सम्पूर्ण इलेक्ट्रिसी नेपाल युट्युब च्यानलमा स्वागत छ। नमस्ते सम्पूर्णमा तपाईँहरू सबैलाई यस डाइनामिक युथ नेपालको जति पनि यस फेसबुक पेज र हाम्रो जुम एप्लिकेसनको यो वेबिनारबाट तपाईँहरू हामीसँग जोडिनु भएको छ सम्पूर्णलाई म यस वेबिनारमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म होस्टको रूपमा म चाहिँ दिपेन्द्र रेग्मी यस डाइनामिक युथ नेपालको रिजनल कोअर्डिनेटर तपाईँहरूसँग छु र आज चाहिँ हामी चाहिँ विशेष गरी यो असारको बेला छ, बर्खे पानी पनि परिरहेको छ र यो बेलामा आज चाहिँ हामी विशेष गरी धान विशेष श्रृङ्खला भनेर हामीले यसलाई लिएका छौँ। विशेष गरी हामी विशेष गरी धान खेतीको बारेमा आज हामी फोकस छलफल गर्नेछौँ र सेसनलाई अगाडि बढाउने क्रममा आज चाहिँ हामी तपाईँहरूसँग चाहिँ कसरी धानको उत्पादन बढाइ देशलाई आत्मनिर्भर बनाउने र भन्ने विषयमा डाक्टर विष्णु विलास अधिकारी, उहाँ चाहिँ वरिष्ठ धानबाली विज्ञ एवं सहप्राध्यापक त्रिभुवन विश्वविद्यालय कृषि तथा पशु विज्ञान अध्ययन संस्थान को हुनुहुन्छ, उहाँ चाहिँ हामीसँग जोडिसक्नु भएको छ। विष्णु सर नमस्ते, तपाईँलाई स्वागत छ सर डाइनामिक युथ नेपालको यस अफिसियल वेबिनारमा। सर नमस्ते दिपेन्द्र भाइ, धन्यवाद। अब चाहिँ हामी लघु लघु सेसन सुरु गर्छौँ सर। ल म सुरु गर्छु, यहाँहरू सबैजनालाई मेरो नमस्कार, म विष्णु विलास अधिकारी र आज हाम्रो यो डाइनामिक युथ नेपालले खास गरेर चाहिँ यो धान विशेष श्रृङ्खला भनेर उहाँले चाहिँ यो कार्यक्रम अर्गनाइज गर्दै हुनुभएको छ। यसमा मलाई एउटा धानको विज्ञको हिसाबले उहाँले मलाई इन्भाइट गर्नुभयो र जुन यो एउटा चान्स दिनुभयो यसको लागि म यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो समय हाम्रो सिजन भनेको यो बर्खे सिजन सुरु भयो अथवा हामी मनसुन सिजन भनेर भन्छौँ, जहाँ अब मनसुन हामीले चाहिँ धान लगाउने हाम्रो उच्च पहाडदेखि मध्य पहाड हुँदै तराईसम्म हाम्रो धान रोप्ने क्रम चाहिँ यसरी चाहिँ सुरुवात हुन्छ र अहिले उच्च पहाडमा धान रोप्ने काम धमाधम भइरहेको छ भने मध्य पहाडमा बिस्तारै सुरु भएको छ, जहाँ ढाप खेतहरू छन्, जहाँ पानीको चाहिँ एस्योर्ड इरिगेसन फेसिलिटी भन्छ हामी भरपर्दो स्रोत भएको ठाउँमा चाहिँ धानको खेती सुरु भइसकेको छ भने अब भित्री मधेस र तराईमा पनि धानको खेती बिस्तारै चाहिँ हुने तर्खरमा छ र कहीँ बिउ राख्ने काम भइरहेको छ भने कहीँ बिस्तारै रोप्ने हिसाबमा किसानहरू हुनुहुन्छ र विशेष गरेर अब यो धानलाई नै हामीले किन फोकस गऱ्यौँ त भन्दा धान हाम्रो एउटा मुख्य खाद्यान्न बाली हो। हाम्रो मुख्य खाद्यान्न बाली धान मकै गहुँ मध्येमा यो प्रथम स्थान यसले चाहिँ ओगटेको छ र एरियाको हिसाबले भन्दाखेरि पनि हाम्रा जुन चाहिँ फुड ग्रेन भनेर भन्छ हामी सिरियल क्रप भन्छौँ, सिरियल क्रप मध्येमा चाहिँ यो सबैभन्दा धेरै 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 क्षेत्रफलमा उत्पादन हुने र धेरै उत्पादन पनि दिने अन्न बाली र यसको डिमान्ड पनि हाम्रो चाहिँ धेरै छ। खास गरेर अहिले अब हामी नेपालीहरूको चाहिँ यो खाद्यान्नमा पनि खाने उसमा फुड जुन हेबिट छ, फुडिङ हेबिट पनि हाम्रो चेन्ज भइसकेको अवस्था छ। पहिला हाम्रो मकै गहुँका परिकारहरू, त्यस्तै कोदोका परिकारहरू, फापर होइन, यी चिजहरू चाहिँ हाम्रो धेरै खाने चलन थियो र अहिले बिस्तारै चाहिँ धानमा हाम्रो धानको चाहिँ भात बिहान बेलुका भात खाने, त्यस्तै दिउँसो भुजाहरू खाने, चिउराहरू खाने अथवा धानका परिकारहरू बनाएर चाहिँ धेरै खाने चाहिँ चलन भएको हुनाले यो हाम्रो नेपालको परिवेशमा मात्रै नभइकन एसियन रिजनमा अथवा यहाँ एसियामा मात्रै नभइकन अहिले चाहिँ वर्ल्ड वाइज नै यसको डिमान्ड चाहिँ दिन प्रतिदिन बढ्दो छ र वर्ल्डको हिसाबले भन्नुहुन्छ भने मोर देन 50% जुन चाहिँ पपुलेसन छ जसले चाहिँ यसलाई खाद्यान्नको रूपमा एउटा स्टेबल फुड क्रपको रूपमा चाहिँ प्रयोग गर्ने चलन छ र यो दिन प्रतिदिन बढ्दो छ र उत्पादनको हिसाबले हेर्ने हो भने एसियामा सबैभन्दा धेरै उत्पादन 90-92% एज अ होल वर्ल्डको चाहिँ उत्पादन चाहिँ एसियन रिजनमा हुन्छ र अब कन्जम्पसन खाने काम पनि वास्तवमा एराउन्ड 90% यहाँ उत्पादन भएको चाहिँ धानको चाहिँ 90% एसियन रिजनमा नै खाइन्छ र अनि बाँकी 10% मात्रै चाहिँ बाहिर निर्यात हुन्छ एसियाबाट भनेर चाहिँ भनिन्छ। यो अवस्था छ र नेपालको परिवेशमा हेर्दाखेरि हामी जति नेपालीहरू छौँ, हामी नेपालीहरूले एराउन्ड भनौँ न यो फुड ग्रेनहरू चाहिँ हामीले खाने भनेको चाहिँ करिब हामी 200 किलो खाँदो रहेछौँ हामीले एक वर्षमा पर क्यापिटा। त्यसमा
त्यसमा धान चाहिँ एराउन्ड 122-125 किलो चाहिँ धान मात्रै खाइन्छ भनेपछि त्योभन्दा बाहेक अरू मात्रै चाहिँ अरू चाहिँ फुड ग्रेनहरू चाहिँ हामी खान्छौँ। यसरी हेर्दा हाम्रो पर क्यापिटा पनि धानको उत्पादन धानको कन्जम्पसन चाहिँ धेरै छ र हाम्रो एज अ होल जिडिपीमा हेर्ने हो भने हाम्रो एग्रिकल्चरको चाहिँ कन्ट्रिब्युसन भनेको एराउन्ड 32% कन्ट्रिब्युसन चाहिँ एग्रिकल्चर सेक्टरको छ र त्यो 32% मध्येमा हाम्रो अन्नबाली यो सिरियल ग्रेनको चाहिँ एराउन्ड 47-48% चाहिँ यो सिरियल ग्रेनले चाहिँ कन्ट्रिब्युट गर्छ। त्यसमा धानको चाहिँ 16.33% चाहिँ छ। अब यसरी हेर्दाखेरिमा हाम्रो धान राम्रो भयो धेरै उत्पादन भयो भनेदेखि चाहिँ हाम्रो उसमा हाम्रो टोटल जिडिपीमा पनि यसको चाहिँ कन्ट्रिब्युसन बढी हुने र यसको उत्पादन घट्यो भनेदेखि फेरि जिडिपीलाई नै चाहिँ यसले प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पार्ने यस्तो अवस्थामा धान छ। र त्यसमा पनि अब नेपालको परिवेशमा हेर्दाखेरि धान तराईदेखि लिएर उच्च पहाडसम्म हामीले खेती गर्छौँ जहाँ तराई हामी चाहिँ 60 मिटर उचाइदेखि लिएर हामी 3050 मिटर जुन समुद्रको सतहबाट 3050 मिटर जुम्ला भ्याली भन्छ हामी जहाँ जुम्लामा चाहिँ संसारको सबैभन्दा अग्लो ठाउँमा धान खेती गरिने ठाउँ भनेर हामी जुम्लालाई त्यसरी चाहिँ चिन्छौँ। यसरी हामीले तराईदेखि उच्च पहाडसम्म धानको खेती हुन्छ र अब धानको प्रकार नै तपाईँले हेर्नुभयो भने पनि धान हामीले मुख्यतया हामी 4 किसिमको धानको खेती गर्छौँ भन्छौँ हामी। जस्तो हाम्रो पहिलो हाम्रो सुरुवात भनेको स्प्रिङ सिजन राइस भन्छ हामी चैते धान हुन्छ। चैते धानपछि समर सिजन आउँछ। समर सिजनमा हामीले घैया धान उत्पादन गर्छौँ पाखो बारीमा जहाँ हामी डाइरेक्ट चिडे राइस पनि भन्छौँ। अनि त्योभन्दा पछाडि भनेको चाहिँ मेन सिजन राइस जुन अहिले हाम्रो जुन सिजन छ त्यति बेला हामी मेन सिजन राइस भन्छौँ बर्खे धान। अनि योभन्दा पछाडि चाहिँ हामी हिउँदे धान अथवा विन्टर सिजन राइस अथवा त्यसलाई हामी बोरो राइस पनि भन्छौँ। त्यसको थोरै चाहिँ हाम्रो सुरुवात भएको छ अहिले यो मोरङ अथवा उसमा सुनसरी त्यो बेल्टमा हाम्रो चाहिँ पूर्वी भेगमा चाहिँ बिस्तारै त्यो सुरु भएको छ। यसरी 4 किसिमका धान हामी रोप्छौँ लगाउँछौँ सिजन अनुसार चाहिँ हामी गर्छौँ। त्यसमा सबैभन्दा धेरै भनेको यो मेन सिजन राइस नै हो र अहिले हामी यो मेन सिजन राइसको सिजनमा भएको हुनाले हामीले अब यसलाई चाहिँ यसलाई अब मुख्य चाहिँ मैले आजको यो वेबिनारमा मैले प्रायोरिटी केलाई दिएको छु भन्दा हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरू जो अहिले यति बेला खेतीपातीको सिजनमा हुनुहुन्छ धानलाई नै उहाँले चाहिँ टार्गेट गर्नुभएको छ। हामी सबैको लक्ष्य र उद्देश्य भनेको प्रति इकाइ जमिनमा उत्पादन बढाउने भन्ने हो। अब त्यसमा हाम्रो कति छ त उत्पादन कति छ त भन्दा हाम्रो उत्पादन खासै हाम्रो धेरै छैन। उत्पादन के भने हामी करिब चाहिँ 14,000 हेक्टरमा हामीले चाहिँ उत्पादन गर्छौँ र 51,000 मेट्रिक टन हामीले चाहिँ उत्पादन गर्छौँ। हाम्रो क्षेत्रफल 14,000 समथिङ छ भने उत्पादन हाम्रो 51,000 भनेको हाम्रो करिब चाहिँ हाम्रो 3.5 टन प्रति हेक्टर हाम्रो चाहिँ उत्पादन छ। हाम्रो गत वर्षको हामीले हेर्ने हो भने अवस्था त्यस्तो छ। अनि अब यसबाट हामीले के देख्छौँ भन्दा हाम्रो उत्पादन चाहिँ एकदमै कम हो। जस्तो विकसित देशहरूमा 8-10 टन उनीहरूले चाहिँ सालाखाला उत्पादन चाहिँ लिइरहेका छन्। एभरेज उनीहरूको चाहिँ प्रोडक्टिभिटी चाहिँ त्यति छ भने हाम्रो चाहिँ एराउन्ड जम्मा 3.5 टन छ भनेको त्यो त हामीले त अलमोस्ट डबल ट्रिबल गर्न सक्ने चाहिँ हाम्रो पोटेन्सियलिटी त्यति छ। जुन हामी इल ग्याप भन्छौँ त्यति ग्याप छ। हामी त्यसलाई म्यानेज गर्न सक्छौँ। अब त्यसमा म्यानेज किन भएन त भन्दा हाम्रो म्यानेज नभएको मुख्य कारण के भने हामीसित पहिलो कुरो त उन्नत जातहरू भएको पनि फेरि उन्नत तौर तरिकाहरू भएन प्याकेज अफ प्र्याक्टिस भएन। हामीसँग केही छन् जातहरू जस्तो हाम्रो 70-75 वटा चाहिँ जातहरू चाहिँ रिलिज भइसकेको अवस्था छ नभएको होइन र हामी विदेशबाट पनि ल्याउँछौँ। हामीले चाहिँ वर्णशंकर जातहरू भन्छौँ हाइब्रिड धानहरू हामीले विदेशबाट पनि ल्याउँछौँ। धेरै जस्तो हाम्रो इन्डियाबाट आउँछ त्यस्तै चाइनाबाट आउँछ विभिन्न जातमा आउँछ तर तिनीहरूको प्याकेज अफ प्र्याक्टिसेस कसरी लगाउने त भन्ने कुराहरू चाहिँ हामीले अझै पनि हरेक किसानहरूलाई हामीले पुर्याउन सकेको अवस्था छैन। र हाम्रो आफ्नै पनि हाम्रो रिसर्च छ नार्कले चाहिँ हाम्रो रिसर्च गर्छ हाम्रो चाहिँ नेसनल राइस रिसर्च प्रोग्राम जुन हरदिनाथमा छ त्यहाँ चाहिँ यो लो बेल्टको तल्लो तराई इनर तराई बेल्टमा उत्पादन गर्ने खालको प्याकेज अफ प्र्याक्टिसेस र भेराइटीहरू त्यहाँ डेभलप हुन्छ। त्यस्तै खुमलटार छ खुमलटारमा चाहिँ यो मिड हिलको लागि र हाई हिलको लागि भनेर खुमलटारमा के अरे रिसर्चका कामहरू चाहिँ हुन्छ र त्यहाँबाट निस्केका जुन जति टेक्नोलोजीहरू छन् ती टेक्नोलोजीहरू सबै किसानहरूका पुग्न सकेको अवस्था छैन र किसानहरूले प्रयोग त गर्नुहुन्छ
उहाँहरूले अहिले 90% भन्दा बढी हाम्रो चाहिँ क्षेत्रफल हेर्नुहुन्छ भने उन्नत धानले ढाकेको क्षेत्रफल छ, तर त्यति हुँदै गर्दा पनि हाम्रो हरेक वर्ष नयाँ बिउ किनेर लगाउने किसानहरूको सङ्ख्या थोरै छ। हाम्रो एराउन्ड 14-15% मात्र किसानहरूले आउट अफ 100 100 14-15 किसानले मात्रै हरेक वर्ष नयाँ जातको बिउ किनेर लगाउने चलन छ, नत्र उहाँहरूले चाहिँ आफ्नै बिउ रोप्नुहुन्छ हरेक वर्ष उत्पादन गर्नुभयो, त्यसैलाई त्यहाँ सङ्कलन गर्नुहुन्छ, खाइनमा खानुभयो अनि बाँकी रहेको बिउमा प्रयोग हुन्छ। जात त उन्नत जात नै हो, तर उन्नत जात भएर भने त्यति क्वालिटीको बिउ प्रयोग गर्न सक्नु भएको छैन। अध्ययन र अनुसन्धानले के भन्छ भन्दा, तपाईँले क्वालिटीको बिउ, उन्नत र क्वालिटीको बिउ मात्रै प्रयोग गर्नुभयो भने पनि तपाईँले 15-25% उत्पादन बढाउन सक्नुहुन्छ भन्ने छ। भने हामीले उत्पादन बढाउनलाई हामीले पुरानै तरिका गऱ्यौँ र मात्रै हामीले बिउ मात्रै फेरिदियौँ भने पनि 15-25% चाहिँ उत्पादन बढ्न सक्छ। भनेपछि हामीले त्यसमा उन्नत जात सँगसँगै उन्नत प्रविधि पनि हामीले ल्यायौँ भने त पक्कै पनि हामीले यसलाई चाहिँ अलमोस्ट डबल चाहिँ उत्पादन लिन सक्छौँ। त्यस कारणले यो जुन हाम्रो सम्भावना छ, त्यो सम्भावना भएको अलमोस्ट डबल गर्न सक्ने जुन सम्भावना छ, त्यो सम्भावना हुँदा हुँदै पनि हामी चाहिँ पछाडि परिरहेका छौँ। र यो पछाडि पर्नेमा मुख्य चाहिँ के भन्दा म्यानेजमेन्टको चाहिँ कमी हो। म्यानेजमेन्ट भनेको के भन्दा, हाम्रो चाहिँ चाहिएको बेलामा उन्नत खालको चाहिँ उन्नत जातको बिउहरू जो किसानहरूको घर खेतमै ठ्याक्कै चाहिँ उपलब्ध हुन नसक्नु एउटा समस्या, त्यसलाई हामीले म्यानेज गर्नु पनि जरुरी छ। त्यस्तै गरेर चाहिँ मलखाद हामीले असाध्य थोरै प्रयोग गरेका छौँ। मलखादहरू हाम्रो गोठे मलहरू त हामी धानमा त झन् प्रयोग नै गर्दैनौँ, अहिले धेरै जस्तो त्यस्तो चलन आइसकेका छ। हामी जस्तो मकै छ भने मकै बारीमा हामीले मलखाद प्रयोग गर्छौँ गोठे मलहरू, तर चाहिँ धानमा लगाएर हामीले प्रयोग गर्दैनौँ। हामीले मात्रै विकासे मलहरू, अहिले चाहिँ यो युरिया डिएपी पोटास भन्छ, हामी यो विकासे मलहरू मात्रै प्रयोग गर्छौँ। अर्ग्यानिक म्यानेजरहरू चाहिँ नगण्य रूपमा चाहिँ प्रयोग गर्ने चलन छ, किन यति बेला हिलो हुन्छ, त्यो हिलोमा चाहिँ मल बोकेर लगेर चाहिँ राख्न सम्भव हुँदैन भनिन्छ, प्रयोग नै गरिँदैन। त्यसले गर्दाखेरि माटोको चाहिँ माटो बिग्रँदो छ, हामीले युरिया मात्रै धेरै प्रयोग गर्दैन, किसानहरूलाई हामीले राम्रोसँग बुझाउन सकिरहेका छैनौँ। हामीले ब्यालेन्समा हामीले त्यो जुन फर्टिलाइजरहरू छन् तिनीहरूलाई चाहिँ हामीले ब्यालेन्समा राख्नुपर्छ भन्ने कुरा हामीले बुझाउन सकेको अवस्था छैन। अनि त्यसो हुनाले किसानहरूलाई हामीले अर्ग्यानिक म्यानेजरहरू प्रशस्त प्रयोग गर्नुहोस्, माटो अम्लीयपना चाहिँ हुँदैन, माटोलाई चाहिँ यसले मिलाउने काम गर्छ, ब्यालेन्स गर्न सक्छ भन्ने कुरा पनि हामीले धेरै किसानहरूलाई सिकाउन सकेको अवस्था छैन। किसानहरूले चाहिँ नाइट्रोजन मात्र धेरै प्रयोग गरिदिनुहुन्छ, त्यसले गर्दाखेरि माटो एसिडिटी भइरहेछ, सँगसँगै उता जिङ्कको डिफिसियन्सी पनि देखिरहेछ। यस्ता कयौँ समस्याहरू छन्, ती समस्याहरू पनि निराकरण गर्नुपर्ने अवस्था देखिन्छ। र अर्को कुरो के छ भन्दा, हामीसित फर्टिलाइजरको चाहिँ इन्डस्ट्री छैन। हामीसित फर्टिलाइजरको इन्डस्ट्री हुन्थ्यो भने जुन हाम्रो चाहिँ रासायनिक मलहरू हुन् ती मलहरू हामी आफैले बनाउँदैनौँ, हामी कहिले इन्डियाबाट ल्याउँछौँ, कहिले बङ्गलादेशबाट ल्याउँछौँ, कहिले अब अझ तीभन्दा बाहेक अरू थर्ड फोर्थ कन्ट्रीहरू अन्यत्रबाट ल्याउँछौँ। र त्यो मलखादहरू चाहिँ समयमा हामीले किसानलाई उपलब्ध गराउन सक्दैनौँ। एक हामीले बिउ नै उन्नत बिउहरू चाहिँ समयमा उपलब्ध गर्न नसक्नु, दोस्रो फर्टिलाइजरहरू उपलब्ध गराउन नसक्नु, तेस्रो हाम्रो चाहिँ विषादीहरू पनि आवश्यक पर्छ। हामीले अर्ग्यानिक फार्मिङ भनेर हामीले अर्ग्यानिक फार्मिङ त कुरा त हामीले गर्छौँ, तर हामीले प्योर अर्ग्यानिक फार्मिङ गर्न सकेका छैनौँ। बाई डिफल्ट केही हाम्रा उत्तरी जिल्लाहरू छन् जो रिमोट एरिया छ, जहाँ चाहिँ अर्ग्यानिक फार्मिङ पनि भएको छ, किसानहरूले गर्नुहुन्छ, तर चाहिँ के भन्दा त्यो व्यवस्थित किसिमको अर्ग्यानिक फार्मिङ छैन। र हामीले इनअर्ग्यानिक केमिकल फर्टिलाइजरहरू पेस्टिसाइडहरू युज गर्नुपर्छ, हामी गर्छौँ नै, तर त्यो पनि हामीले समयमा उपलब्ध गर्न सकेको अवस्था छैन। त्यस कारणले यी कुराहरूलाई हामीले अलिकति चाहिँ ख्याल गर्नुपर्ने छ। र सँगसँगै हाम्रा जति जमिनहरू छन्, हाम्रा जमिनहरू चाहिँ यो फ्रेगमेन्टेड छ, टुक्रा टुक्रा भएको छ। ती टुक्रा टुक्रा भएको जमिन भएको हुनाले हरेक एउटा टुक्रामा एउटा किसानले चाहिँ एक किसिमको जात लाउनुहुन्छ, अर्को किसानमा अर्को टुक्रामा चाहिँ अर्को किसानले अर्कै जात लाउनुहुन्छ, रोप्ने क्रम पनि त्यसमा रोग व्याधको समस्या हुन्छ। हामीले कमर्सियल फार्मिङ एउटै पुरै चाहिँ एउटा फ्लड ठुलो ब्लक बनाएर हामीले चाहिँ एउटै दिनमा अथवा दोस्रो दिनमा हामीले रोप्न सक्ने एउटै जात रोप्ने हो भने त्यसमा रोग लाग्यो भने एकै किसिमको रोग लाग्छ, किरा लाग्यो भने एउटै किसिमको किरा लाग्छ, र त्यसलाई म्यानेजमेन्ट गर्नलाई पनि हामी त्यसरी नै गर्न सक्छौँ, तर हाम्रो त्यो पनि समस्या छ। त्यस हुनाले अब यसलाई पनि सकेसम्म हामीले चाहिँ भनौँ न ब्लकहरू चाहिँ बनाउने, जस्तो अब अहिले चाहिँ जस्तो के अरे हाम्रो प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना भन्ने छ, यो परियोजनाले चाहिँ ब्लक बनाएर ब्लक ब्लकमा चाहिँ उत्पादन गर्ने भनेर त्यसलाई चाहिँ त्यही किसिमका सेवा सुविधाहरू पनि किसानहरूलाई उपलब्ध गराएको छ, र पनि अझै ठुल्ठुला ब्लकहरू बनाएर हामीले उत्पादन गर्न सकेको अवस्था छैन। त्यस हुनाले यी यावत कुराहरू
लाई हामीले ख्याल गर्न सक्यौँ भनेदेखि हाम्रो उत्पादन हामीले पक्का पनि उत्पादन बढाउन सक्छौँ. उत्पादन बढाउने कुरालाई चाहिँ त्यस्तो समस्या छैन. तर के भन्दा यसमा म्याच खान पर्ने हुन्छ. भनेको एक थरीले मात्रै गरेर एकजनाले एउटा क्षेत्रले मात्रै गरेर हुँदैन. यसमा सबै कुराहरू चाहिँ म्यानेज गर्नुपर्छ, मिल्न पर्ने हुन्छ. ती मिलाउने कुराहरूमा हामी जो जिम्मेवार छौँ ती जिम्मेवार भएका निकायहरू जिम्मेवार भएका व्यक्तिहरूले आफ्नो क्षेत्रबाट चाहिँ सहयोग गर्न सकेको खण्डमा पक्कै पनि हाम्रो उत्पादकता चाहिँ हामी अलमोस्ट डबल गर्न सक्छौँ. र अहिलेको हाम्रो बाध्यता पनि त्यही नै छ. जस्तो अब अहिलेको यो जुन COVID-19 छ, अब COVID-19 गर्दाखेरि के भएछ भन्दा संसार आक्रान्त छ. त्यसमा हामी पनि त्यति नै चाहिँ आक्रान्त छौँ. हाम्रो अहिले पनि हामी राम्रोसँग व्यवस्थित हिसाबले खेतीपाती गर्न सक्ने अवस्था छैन. हामी थुनिएरै बसेको अवस्था हो. र अब त्यस्तै हामीले हरेक वर्ष हामीले विक्रमसम्म 2035 सालसम्म हाम्रो नेपालबाट धान चामलहरू निर्यात हुन्थ्यो. भनेको आजभन्दा करिब चाहिँ 35-40 वर्ष अगाडिदेखि हामीले चाहिँ धान चामल निर्यात गर्न छोडेको अवस्था छ. त्यति बेला हाम्रा धान चामल निर्यात कम्पनीहरू थिए. हाम्रा विभिन्न सहरहरूमा ठुल्ठुला सहरहरू भन्नुहोस्, काठमाडौँ, पोखरा, नारायणगढ, भैरवा, वीरगन्ज, विराटनगर, यी सिटीहरूमा चाहिँ हाम्रो धान चामल निर्यात कम्पनी थियो, साल ट्रेनिङ कम्पनी थियो. यिनीहरू मार्फत चाहिँ हाम्रो चाहिँ धान निर्यात हुन्थ्यो. तर हामीले चाहिँ 35-40 वर्ष भयो हामीले चाहिँ आयात मात्र गरेका छौँ. र आयात गर्दै जाँदा पनि कस्तो भइरहेछ भन्दा हाम्रो धेरै आयात भनेको हाम्रो इन्डियाबाट नै हुन्छ. र इन्डियाको सरकारले निर्णय गरिसकेको अवस्था छ, त्यहाँको संसदले नै निर्णय गरिसकेको अवस्था छ कि अब हामीले यो सेन्टेटाइजहरू बास्ना आउने चामलभन्दा बाहेकका अरू चामलहरू हामीले निर्यात नगर्ने भनेर त्यहाँ निर्णय भइसकेको अवस्था छ. त्यस्तो अवस्था भएको हुनाले अब आउँदा दिनहरूमा हामीले पैसा भएर पनि किनेर खान पाउने अवस्था हामीसँग रहँदैन. त्यसो हुनाले हामीलाई यो COVID-19 समस्याले मान्छे मर्नुभन्दा भोलि चाहिँ भोकमरीको समस्या बढ्ने सम्भावना प्रबल देखिन्छ. त्यसो हुनाले हामी आफू बच्न र हाम्रा आफ्ना चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई बचाउनको लागि विशेष गरेर हामी एग्रिकल्चरिस्टहरू जो छौँ, जसले एग्रिकल्चर विषय पढेका छौँ अथवा एग्रिकल्चर अफिसर छौँ अथवा हामी विभिन्न निकायमा बसेका छौँ, हामीले अहिले यसलाई असाध्यै पोजिटिभली लिएर यसलाई चाहिँ कसरी हुनसक्छ, हामी सबैले चाहिँ भोलिको जुन एउटा खाद्यान्नको सङ्कट छ त्यो सङ्कटबाट हामी कसरी जोगिने र कसरी जोगाउने भन्ने हिसाबमा चाहिँ हामी अहिले लाग्नुपर्ने आवश्यकता देखिन्छ. र खास गरेर अब नेपाल सरकारले पनि एग्रिकल्चरलाई नै प्रायोरिटी दिएको छ. एग्रिकल्चरलाई प्रायोरिटी दिएको हुनाले अब किसानहरूलाई त्यही किसिमका सेवा सुविधाहरू दिने भनेर चाहिँ लागेको छ. र कृषि मन्त्री यसमा लागिराख्नु भएको छ. कृषि मन्त्रीले अहिले नयाँ नयाँ योजनाहरू ल्याउनु भएको छ. अब त्यसलाई हामी सबैजनाले लाइमेली गरेर चाहिँ गऱ्यौँ भनेदेखि पक्कै पनि हामी चाहिँ यो खाद्य सङ्कटबाट चाहिँ हामी भोलि हामी जोगिन सक्छौँ, जोगाउन सक्छौँ. त्यसमा हामी अहिले मौकैदेखि लाग्नु पर्ने आवश्यकता देखिन्छ. र मैले अब यसमा खास गरेर चाहिँ धान खेती गर्दा मैले अहिले यसमा केमा जोड दिने विचार गरेको छु भन्दा हामी खेती त गरेका छौँ, खेती गर्छौँ. तर खेती गर्दै जाँदा हाम्रा कमी कमजोरीहरू के छन् त, किसान दाजुभाइ दिदीबहिनीहरूले गर्नुपर्ने कुराहरू के थियो र अहिलेसम्म गर्नुभयो के, र के कारणले चाहिँ उहाँ हामीले चाहिँ उत्पादन बढाउन सकेनौँ त भन्ने कुराहरूमा मैले अलिकति चाहिँ जोड दिने विचार गरेको छु. यसमा पहिलो कुरो म बिउबाट सुरु गर्छु. बिउमा खास गरेर चाहिँ हामीले पहिलो कुरो मैले उन्नत धान, उन्नत जात भने, किन उन्नत जातसित चाहिँ त्यस्तो खालको चाहिँ वंशानुगत गुण हुन्छ जसले चाहिँ उत्पादन धेरै दिन सक्ने, उसको चाहिँ पोटेन्सियलिटी चाहिँ बढी हुन्छ. त्यसो हामीले उन्नत जात भनेको र त्यसमा पहिलो कुरो चाहिँ हामीले जात छनौट गर्नु पऱ्यो. जात छनौट गर्दा जमिन अनुसार हाम्रो एउटै किसानको पनि थरी थरीका जमिन हुनसक्छ, तिन किसिम चार किसिमका जमिन हुनसक्छ. कुनै जमिन आकाशे पानीको भरमा खेती गर्ने हुनसक्छ, कुनै जमिन मूल फुटेपछि मात्रै अनि रोप्न मिल्ने खालको हुनसक्छ, कुनै ढाप हुनसक्छ, घोलखेत हुनसक्छ, अथवा चाहिँ उसबाट खोलाबाट अथवा चाहिँ नहरबाट पानी सिँचाइ गरेर लाउन सकिने पनि हुनसक्छ. अनि त्यस्तो छ भने ती हरेक जमिनमा लगाउने किसिमका जातहरू फरक फरक हुन्छन्. एउटै जात सबै ठाउँमा फिट हुन सक्दैन. र तपाईँको त्यहाँ तराईमा हुने जात मध्य पहाडमा हुँदैन, मध्य पहाडमा हुने सिफारिस गरिएको जात उच्च पहाडमा हुँदैन. त्यसो हुनाले हामीले चाहिँ आफ्नो जमिन कस्तो छ, हाम्रो समुद्रको सतहबाट हाम्रो आफ्नो जमिन कति मिटर हाइटमा छ, कति हाइटको लागि कुन खालको जात चाहिँ सिफारिस गरिएको छ, ती जातहरू कहाँ पाउन सकिन्छ, यी कुराहरू चाहिँ किसानहरूले बुझ्नु जरुरी छ. खास गरेर अब यसमा सहयोगीको रोल कसले खेल्न सक्छ त भन्दा सहयोगी भनेको हाम्रो पहिलो एक नम्बरमा भनेको त कृषि ज्ञान केन्द्र छ.
पहिला हामी जुन जिल्ला कृषि विकास कार्यालय भन्थ्यौँ अहिले हामी कृषि ज्ञान केन्द्र भन्छौँ। हाम्रा 77 जिल्लामा कृषि ज्ञान केन्द्र छ। अनि त्यस्तै अनि उहाँहरूको फेरि सेवा केन्द्र उपकेन्द्रहरू छन्। ती सेवा केन्द्र उपकेन्द्रहरूमा प्राविधिक सहायकहरू जेटी जेटीहरू बस्नुहुन्छ। अनि त्यस्तै सँगसँगै अब कृषि क्याम्पसहरू छन्, विश्वविद्यालयहरू कृषिकै विश्वविद्यालय छ। त्यस्तै हाम्रो कृषि र पशुविज्ञान अध्ययन संस्थानका पनि विभिन्न क्याम्पसहरू छन्। त्यस्तै पूर्वाञ्चल युनिभर्सिटीका पनि कृषि क्याम्पसहरू छन्। त्यस्तै सुदूरपश्चिमको पनि कृषि क्याम्पसहरू छन्। अब यी क्याम्पसहरूमा भएका प्राविधिकहरू खास गरेर चाहिँ त्यहाँको प्रोफेसरहरू सँगसँगै अरू चाहिँ हाम्रो विद्यार्थीहरू हामी सबैजना के बन्न सक्छौँ, हामी एउटा चाहिँ स्रोत व्यक्ति बन्न सक्छौँ र हामीले उन्नत तौर तरिकाहरू के हुन्, कसरी लगाउने, किसानहरूलाई कस्तो खालको चाहिँ ज्ञानको आवश्यकता पर्यो, उहाँलाई परेका समस्या के हुन्, त्यसलाई कसरी समाधान गर्ने भन्ने कुराहरूको लागि हामीले स्रोत व्यक्तिको रूपमा चाहिँ प्रयोग हुन सक्छौँ, किसानहरूले प्रयोग गर्न सक्नुहुन्छ। ती कुराहरूमा चाहिँ किसानहरूले बुझ्नु जरुरी छ। र खास गरेर मैले अघि भने हाम्रो जात छनौट गर्दाखेरि हामीले आफ्नो जमिनलाई फिट हुने खालको जातहरू, जस्तो तपाईँले प्रशस्त पानी हुने ठाउँमा भन्नु भने प्रशस्त पानी हुने ठाउँमा तपाईँको सुनौलो सुगन्धा भन्ने जात हुन्छ, रामदान हुन्छ, लोकतन्त्र हुन्छ। त्यस्तै अब यो अहिले चाहिँ तपाईँको यो स्वर्ण सबुवान भन्ने छ, जुन चाहिँ फ्लडेड कन्डिसनमा पनि बढी पानी जम्ने कन्डिसनमा पनि हुनसक्ने त्यस्तो खालका जात छन्। त्यस्तै तपाईँको चाहिँ कम पानी लाग्ने ठाउँमा भन्नु भने यो सुक्खा सेरिजहरू हुनसक्छ, सुक्खा एकदेखि सुक्खा छसम्म छ। त्यस्तै तरहरा एक छ, हरिनाथ एक छ, हरिनाथ दुई छ, यी जातहरू चाहिँ प्रख्यात छन्। त्यस्तै तपाईँको चाहिँ खुमल सेरिज छ, तपाईँले मध्य पहाडमा हेर्नुभयो भने खुमल सेरिज हुनसक्छ, खुमल 4 हुनसक्छ, खुमल 5 हुनसक्छ, खुमल 11 हुनसक्छ, खुमल 17 हुनसक्छ। यी खुमल सेरिजहरू जति भनेको छ खुमल टारबाट निकालिएका जातहरू हुन्, यिनीहरू मध्य पहाडको लागि हुन्। त्यस्तै उच्च पहाडको लागि कोल्ड टोलरेन्स राइस भनेर भन्छ, जस्तो छोम्रोङ धान हुनसक्छ होइन। त्यस्तै यी जातहरू कहाँ पाइन्छ त भन्दा तपाईँले कृषि डायरीमा पाउन सक्नुहुन्छ। कृषि डायरीमा सबै कुराहरू लेखेको छ, तपाईँले रिफरेन्सको लागि चाहिँ कृषि डायरी प्रयोग गर्न सक्नुहुन्छ। एग्रिकल्चरको चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूले अथवा चाहिँ अरू यसमा सहभागी साथीहरू जो हुनुहुन्छ, त्यस्तै अब किसानहरू प्रोग्रेसिभ फार्मर्सहरू पनि हुन सक्नुहुन्छ, उहाँले पनि कृषि डायरी रिफरेन्स लिएर पनि यी जातपातहरू कहाँ पाउन सकिन्छ, कसरी प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ लिन सक्नुहुन्छ। र जातको छनौट गरिसकेपछि हामीले बिउको छनौट गर्नु पर्यो। त्यो हामीले अब बिउ छनौट गर्दा हामीले के गर्ने त भन्दा हामीले बिउ पहिला चाहिँ हामीले बोल टाइपको एकदम चाहिँ पोटिलो खालको दाना हामीले चाहिँ युज गर्नुपर्ने हुन्छ। कति किसानहरूले ब्याड राखिसक्नु भएको छ, ब्याड राखिसक्नुभयो राखिसक्नुभयो ब्याड जसले राख्न बाँकी छ, राख्न बाँकी किसानहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँले पहिला बिउ छुट्याउनुहोस्। बिउमा के हुन्छ, मिक्स भएको हुन्छ, बिउमा कुनै चाहिँ किरा लागेको हुन्छ, कुनै रोग लागेको हुन्छ, कुनै पपटा हुन्छ, त्यस्तोलाई चाहिँ तपाईँले चाहिँ नुन पानीले उपचार गरेर पनि तपाईँले त्यसलाई छुट्याउन सक्नुहुन्छ। किसानहरूलाई नुन भन्ने बित्तिकै ओहो बिउमा नुन राख्ने भनेपछि त यो त हुँदैन भन्ने तपाईँहरूले सोच्नुहुन्छ, तर त्यस्तो होइन। हामीले नुन किन त भन्दा त्यसको चाहिँ घनत्व बढाउनलाई, पानीमा नुन राखिदिनु भने त्यसको घनत्व बढ्छ, डेन्सिटी बढ्छ भन्छ हामी। अनि त्यसमा तपाईँले राखिदिनु भयो भने के हुनसक्छ, बोल टाइपको जुन चाहिँ पुष्ट दाना छ, पुष्ट दाना भएको राम्रो दाना त्यो चाहिँ तल सेटल हुन्छ, पिनमा जान्छ, अनि अरू चाहिँ हल्का चाहिँ सबै बाहिर तैरन्छ। यसरी तपाईँले चाहिँ उसमा बाटामा ताउलोमा पानी राखेर त्यसमा तपाईँले चाहिँ यो धानको बिउ जुन तपाईँले छनौट गरेर ल्याउनु भएको छ त्यो बिउ तपाईँले राखेर अनि त्यसपछि त्यसलाई चाहिँ तपाईँले राम्रोसँग चलाउने र अनि माथिको सबै तर्काएर फालिदिनु हो र त्यसपछि रहेको जुन चाहिँ बिउ हुन्छ त्यो बिउलाई तपाईँले कम्तीमा पनि तिन पानी अथवा चार पटकसम्म तपाईँले चाहिँ त्यसलाई राम्रोसँग धुनी पखाल्ने गरेर सफा बनाउनु भने सफा बनाएको त्यो जुन पुष्ट दाना हुन्छ त्यसलाई लगेर तपाईँले चाहिँ अब सुकाउने भनेको सिधै हामीले घाममा होइन, हामीले छहारीमा सुकाउने, छहारीमा सुकाइसकेपछि अनि त्यसपछि त्यसमा चाहिँ केही विषादीले तपाईँले उपचार गर्नुपर्ने हुन्छ, जसलाई हामी बिउको उपचार भनेर भन्छौँ। खास गरेर अहिले समस्या देखिरहेछ, अहिले यति बेला यो चैते धानमा पनि जुन प्रधानमन्त्रीको चाहिँ कृषि आधुनिकरण परियोजना अन्तर्गत लगाइएका धानमा अथवा त्योभन्दा बाहेकका धानहरू पनि अहिले चितवनमै पनि त्यो समस्या देखिएको छ। खास गरेर नेक ब्लास्टको समस्या देखियो, ब्लास्टको समस्या बेला बेलामा सुरुदेखि नै देखिएको थियो भने अहिले आएर चाहिँ अन्तिममा चाहिँ नेक ब्लास्ट भनेर चाहिँ देखिएको छ। त्यो नेक ब्लास्टले पुरै कोल्याप्स गरिदिएर किसानहरूले चाहिँ कति ठाउँमा चाहिँ आगो लगाएको कुराहरू हामीले सामाजिक सञ्जालमा पढेका देखेका छौँ। यी समस्या कसरी भयो त भन्दा यसमा हामीले बिउको उपचार गरेनौँ, त्यो बिउबाट नै आयो। कति हामीले चाहिँ रेसिस्टेन्ट भेराइटीहरू चाहिँ लगाएनौँ, हामीसँग रेसिस्टेन्ट भेराइटीहरू छन्, ती रेसिस्टेन्ट भेराइटीहरू हामीले लगाएनौँ। र अर्को कुरो के भन्दा
हामीले राम्रोसँग बिउको उपचार गरेर प्रयोग गरेनौँ र अर्को कुरो के हुनसक्छ भन्दा यो इन्भाइरोमेन्टले पनि असर पार्न सक्छ। अहिलेको इन्भाइरोमेन्ट यति बेलाको इन्भाइरोमेन्ट के भयो भन्दा हामीले चैत वैशाखदेखि नियमित रूपमा पानी परिरह्यो, नियमित रूपमा पानी पर्दा तपाईँको दिउँसो तातो हुने, बेसरी तातो हुने, फेरि पानी पर्ने हुँदाखेरि सापेक्षिक आर्द्रता रिलेटिभ ह्युमिडिटी पनि बढ्यो र टेम्परेचर पनि बढ्यो। यसले बढ्दा के हुन्छ त भन्दा हाम्रो यो जुन फङ्गल ग्रोथ हुन्छ अथवा फङ्गसहरू ढुसी लाग्ने सम्भावना चाहिँ बढी हुन्छ, उसलाई एकदम फेभरेबल इन्भाइरोमेन्ट बन्छ। त्यो फेभरेबल इन्भाइरोमेन्ट भएको हुनाले यसमा चाहिँ अहिले धानमा अथवा मकैमा थरी थरीका रोगहरूको चाहिँ समस्या देखिया छ। त्यस हुनाले यसको लागि चाहिँ हामीले विशेष गरेर पहिला हामीले ख्याल गर्ने भनेको चाहिँ जातको छनौट, त्यसमा जुन छनौट गर्छौँ त्यसलाई हामीले चाहिँ बिउको उपचार गर्ने, बिउको उपचार गर्दाखेरि हामीले बेबिस्टिन प्रयोग गर्न सक्छौँ, फङ्गिसाइडहरू खास गरेर चाहिँ फङ्गिसाइडमा हामी बेबिस्टिन जसलाई हामी रामबाण भनेर भन्छौँ, बेबिस्टिन चाहिँ यो ब्रोड स्पेक्ट्रम फङ्गिसाइड भनेर भन्छ। त्यस्तै तपाईँ थिराम प्रयोग गर्न सक्नुहुन्छ, क्याप्टान प्रयोग गर्न सक्नुहुन्छ होइन, त्यस्तै डाइथिनियम 45, डाइथिन Z78 2.5-3 ग्राम पर केजी बिउको हिसाबले चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यसरी प्रयोग गर्नुभयो भने बिउबाट हुने रोगहरू चाहिँ कम हुन्छ। त्यस्तै अब त्यस्तै अर्को छ, बिउबाट हुने रोगहरू भनेको तपाईँको चाहिँ यो कालो पोगे पनि हो, धानमा धेरै कालो पोगेको समस्या छ, खास गरेर चाहिँ यो वर्णशंकर जातहरूमा चाहिँ यो समस्या बढी देखिएको छ। वर्णशंकर जातहरू भनेको हाइब्रिड हो, हाइब्रिडमा यो समस्या देखिएको छ। त्यस कारण हाइब्रिडका बिउहरू पनि राम्रोसित उपचार नगरिकन ल्याइएको छ बाहिरबाट ल्याउँदाखेरि। हाम्रा आफ्ना चाहिँ हाइब्रिड जातहरू छैनन्, अब हामी चाहिँ हाइब्रिड जातहरू चाहिँ निकाल्ने हिसाबमा चाहिँ नार्कमा काम भइरहेको छ, सम्भवतः चाँडै नै हाइब्रिड जातहरू चाहिँ निस्कन्छ र अहिले जति आइरहेका छन् इन्डियाबाट र चाइनाबाट आएका छन् तिनीहरू पनि राम्रोसँग उपचारित छैनन् र तिनीहरूलाई पनि उपचार गरेर अनि त्यसपछि ब्याड राख्ने। र हामीले ब्याड राख्दा सामान्यतया अब हामी ब्याड राख्ने त 4-5 किसिमका तरिकाहरू छन् भन्छौँ हामी, जस्तो हामी चाहिँ धुले ब्याड भन्छौँ, हिले ब्याड भन्छौँ, डेपोग मेथड भन्छौँ, अर्को मोडिफाइड डेपोग मेथड भनेको सुधारिएको चाहिँ डेपोग ब्याड मेथड भनेको छ होइन। अब यी तरिकाहरू चाहिँ फरक फरक छन्, तर त्यो फरक फरक भए पनि हाम्रो किसानहरूको लेभलमा धेरै प्रयोग गर्ने भनेको चाहिँ हाम्रो यो धुले ब्याड र हिले ब्याड हो। म यो धुले ब्याड र हिले ब्याडलाई हिले ब्याडमा हुनुपर्ने के हो, किसानले के गर्नुभएको छ, कस्तो गर्यो भने राम्रो हुन्छ भन्ने कुरो म अलिकति जानकारी दिन्छु। खास गरेर धुले ब्याड जहाँ पानी प्रशस्त छैन, पानीको कमी छ, त्यस्तो ठाउँमा हामी धुले ब्याड प्रयोग गर्छौँ र धुले ब्याड प्रयोग गर्दाखेरिमा हामीले खनजोत राम्रो गर्ने, मसिनो माटोलाई चाहिँ मसिनो बनाउने, मसिनो बनाएर हामीले गोठे मलहरू चाहिँ त्यति बेला नै प्रयोग गर्ने। मैले गोठे मल भने हामीले गोठे मल प्रयोग गर्नुपर्छ, गोठे मल चाहिँ हामीले राम्रोसँग कुहिएको गोबर मल हामीले प्रयोग गर्ने हो, अथवा कम्पोस्ट मल हुनसक्छ, अथवा यसमा उसको बाख्राको बडकमला पनि हुनसक्छ जुन हामी जुत्तो भन्छौँ, जुत्तो पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै तपाईँले चाहिँ यो वाइल्ड केक्सहरू भनेको चाहिँ पिनाहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ पहिले नै जमिनको तयारी गर्दाखेरिमै तपाईँले मिसाएर चाहिँ प्रयोग गर्ने। अब कति प्रयोग गर्ने त भने तपाईँले अर्ग्यानिक म्यानुरहरू, प्राङ्गारिक मलहरू तपाईँले धेरै प्रयोग गरेर खासै बिग्रँदैन। त्यसमा जस्तो तपाईँले एक कट्ठामा तपाईँले पाहाडमा हो भने करिब भनौँ न उसो पाहाडमा त रोपनी हुन्छ, रोपनी तपाईँले 35-40 डोको तपाईँले एक रोपनीमा ब्याडको लागि प्रयोग गर्ने। त्यस्तै तराईमा भने 25-30 डोको एक कट्ठा जमिनमा तपाईँले चाहिँ नर्सरी बनाउनलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र हामीले नर्सरीमा चाहिँ यो केमिकल फर्टिलाइजरहरू प्रयोग नगर्ने, रासायनिक मलहरू प्रयोग नगर्ने भन्छौँ। किन भन्दा रासायनिक मलहरू आवश्यक परेको खण्डमा मात्रै प्रयोग गर्ने, नत्र धेरै प्रयोग नगर्ने। किन भन्दा हामीले नर्सरीमा नै धेरै मल प्रयोग गर्यो भने के हुनसक्छ, बिउ चाहिँ एकैचोटि चाहिँ अग्लो हुनसक्छ, वात्तै बढेर चाहिँ अग्लो भयो भने बिउ काट्न पर्ने अवस्था हुन्छ। बिउ काट्न पऱ्यो भने काटेको बिउ चाहिँ हामीले रोप्न हुँदैन, त्यसले समस्या बनाउँछ। किन भन्दा त्यो काटेन भने ढल्छ, रोपेको ठाउँमा ढल्छ, पहिले नै ढल्छ, त्यहीँ कुहिन्छ, अनि काट्यो भनेदेखि के हुनसक्छ भन्दा त्यो काटेको ठाउँमा चाहिँ त्यो चाहिँ घाउ बन्छ, त्यहीँबाट फङ्गसहरू चाहिँ भित्र गएर अनि त्यसपछि त्यसले चाहिँ असर गर्न सक्छ, रोगको सम्भावना चाहिँ बढी हुन्छ। र अर्को कुरो तपाईँले काट्नुभयो भने पछि त्यसको चाहिँ बाला पनि छोटो हुन्छ भन्ने छ, त्यसले त्यसको जे होस् फिजियोलोजीमै डिस्टर्ब हुन्छ, काट्नु हुँदैन भनिन्छ। र यसरी तपाईँले चाहिँ पहिला जमिनको तयारी गर्ने, मल राखिसकेपछि तपाईँले बेड बनाउने भनेको जुन तपाईँले चाहिँ ड्याङ भन्नुहुन्छ, ड्याङ बनाउँदा हामीले 1-1.5 मिटर चौडाइ बनाएर लम्बाइ हाम्रो आवश्यकता अनुसार बनाउन सकिन्छ र जमिनको सतहबाट करिब 1 भित्ता भनेको 15 सेन्टिमिटर जति चाहिँ उचाइ अग्लो बनाउने,
अग्लो बनाउने र बनाउँदाखेरिमा चाहिँ बिचमा ड्याङको बिच भनेको चाहिँ अग्लो हुनुपर्छ। जसरी हाम्रो इन्जिनियर साहबहरूले चाहिँ डिजाइन गर्दाखेरि रोडको डिजाइन गर्दाखेरि बिचमा अग्लो अनि साइड साइडमा उहाँले नाली बनाउनुहुन्छ र परेको पानी सर्लक्क नालीमा जान्छ, बिचमा तालिँदैन। किन पानी भनेको चाहिँ रोडको लागि पानी भनेको चाहिँ शत्रु हो भनिन्छ। अनि त्यस्तै गरेर हामीले बनाउने, पानी चाहिँ तर्कन पऱ्यो, पानी बिचमा जम्न भएन, यसरी बनाउने। बनाइसकेपछि अनि त्यसपछि बिउ छर्ने, हामीले उपचार गऱ्यौँ, उपचार गरेको बिउ चाहिँ हामीले छर्ने। छर्दा कति छर्ने त भन्ने कुरा आउँछ। हामीले जहिले पनि विचार गर्ने के भने तपाईँको आफ्नो जमिन कति छ, त्यो जमिन अनुसार तपाईँले चाहिँ नर्सरीको पनि त्यही अनुसार व्यवस्थापन गर्नु पऱ्यो। हामीले हाम्रो मुख्य रोप्ने जमिन कति छ, त्यही अनुसार तपाईँले एक भाग तपाईँले नर्सरी गर्नुभयो भने 20 भाग जमिनमा रोप्न मिल्छ। अथवा तपाईँले 100 मिटर स्क्वायर एरियाको तपाईँको आफ्नो नर्सरी छ भने तपाईँले चाहिँ त्यसको चाहिँ 200 भनेको 2000 मिटर स्क्वायर एरिया भनेको तपाईँको चाहिँ 4 रोपनी भनौँ न, 4 रोपनी एरियामा चाहिँ तपाईँले रोप्न पुग्छ। त्यो हिसाब किताबले हामीले चाहिँ नर्सरी बनाउनु पर्ने हुन्छ। र अब कमजोरी के छ त, म कमजोरी आउँछु। हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूले नर्सरी गर्दाखेरिमा उहाँहरूले चाहिँ बाक्लो गरेर बिउ छर्नुहुन्छ। बाक्लो गरेर बिउ छर्ने होइन, यहाँनिर हाम्रो कमजोरी भएको छ। र बिउ हामीले धेरै फाल्छौँ, माटोमा लगाएर धेरै फाल्छौँ, त्यो केटकेटले खाने अनाज लगेर धेरै बिउको रूपमा फाल्दाखेरिमा फाइदा हुँदैन। हामीले पहिला यो इरीमा काम गर्दा हामीले तनहुँ जिल्लामा बिउ धेरै प्रयोग नगर्ने भनेर हामीले तालिम दियौँ किसानहरूलाई। तालिम दिँदै जाँदा हाम्रो एकजना किसानले चाहिँ उदाहरण खेलाउनु भयो भने तपाईँको चाहिँ दोस्रो तेस्रो तालिम दिँदाखेरि मैले ठ्याक्कै तपाईँहरूले भन्नुभएको नै मैले अवलम्बन गरेँ, सर मैले 22 पाथी बिउ राख्थेँ, मेरो 22 पाथी बिउ राख्ने ठाउँमा मैले 4 पाथी बिउ राखेँ र 4 पाथीको बिउ रोप्दाखेरि पनि अहिले चाहिँ अलिकति बिउ बाँकी रहेर मैले छिमेकीलाई दिएँ भन्नुभयो उहाँहरूले। यसरी परिवर्तन आयो, परिवर्तन आउनु जरुरी छ। बिउ राम्रो बन्न पर्यो, बिउ चाहिँ हाम्रो किसानहरूले के गर्नुहुन्छ, धेरै बाक्लो छर्नुहुन्छ। बाक्लो छरेपछि के हुन्छ, खाँदा खाँदो हुन्छ, त्यहाँ कम्पिटिसन हुन्छ। कम्पिटिसन भएपछि अनि त्यसपछि के हुन्छ, मसिनो हुन्छ बिउ, लिन एन्ड थिन भन्छ, एकदम मसिनो खालको हुन्छ, कपालको रौँ जस्तो बनिन्छ। अनि कपालको रौँ जस्तो बिउ हुँदाखेरिमा के हुन्छ, तपाईँले रोप्दाखेरिमा हामी के भन्छौँ, 2-3 सरा रोप्नुहोस् एउटा गाँझमा भन्छौँ हामी। 2-3 सरा रोप्दा त तपाईँको देख्दै देखिँदैन, अनि देख्दै नदेखेपछि किसानहरूले के गर्नुहुन्छ, एकैचोटि अलि देखिनिएर हाल्नुहुन्छ गाँझ। अनि त्यस्तो गर्दाखेरिमा चाहिँ तपाईँको चाहिँ हामीले तनहुँमा अध्ययन गर्दाखेरिमा हामीले के पायौँ भन्दा बढीमा 17 वटासम्म रोपेको, एउटा गाँझमा 17 वटा सरा रोपेको पनि हामीले पायौँ। र घटीमा भनेको चाहिँ तपाईँको चाहिँ 9 वटा रोपेको पायौँ हामीले सुरुमा अध्ययन गर्दा। र त्यही ठाउँमा पछि कति हुँदो रहेछ त भनेर हामीले काट्ने बेलामा गएर अध्ययन गर्दा हामीले चाहिँ 11 वटा सालाखाला हामीले पायौँ। भनेको 17 वटा रोपेको पनि बिस्तारै मर्दै गएर चाहिँ 11 वटामा आइपुग्दो रहेछ, 9 वटा पनि बढेर गएर चाहिँ 11 हुँदो रहेछ। भनेपछि हाम्रो चाहिँ धेरै जुन टिलरिङ हुने भन्छौँ नि, यो त यो घाँस परिवारको यो ग्रेमिनी फ्यामिली भनेर भन्छौँ, यसमा चाहिँ गजाउने चाहिँ प्रपर्टी छ, त्यो गजाउँछ, गाँझ आउँछ धेरै। त्यसो भए हामीले 2-3 सरा प्रति गाँझमा हामीले रोप्नुपर्छ। त्यो रोप्नको लागि तपाईँले चाहिँ मोटा मोटा दरादरा चाहिँ बिउ बनाउनु पऱ्यो। बनाउँदाखेरि हामी चामलै भनेर भन्छौँ, जुन चामलको दाना तपाईँ देख्नुहुन्छ नि कति पुष्ट हुन्छ, त्यसलाई तपाईँ ठाडो पारेर हेर्नुहोस् त, चामलको दाना हो त्यस्तै खालको बिउको डाँठ हुनु पऱ्यो, त्यस्तै डोलो हुनुपर्छ, डाँठ चेप्टो राम्रो हुनु पऱ्यो। अनि त्यस्तो खालको तपाईँले बिउ बनाउनुहोस् र त्यो बिउको चाहिँ उचाइ भनेको चाहिँ 1 बित्ता हुनु पऱ्यो, 1 बित्ताभन्दा बग्लो बढी हुनु भएन। 1 बित्ता भनेको करिब चाहिँ तपाईँको 15 सेन्टिमिटर हाइटको चाहिँ बिउ हुनु पऱ्यो। यसरी तपाईँले चाहिँ त्यो 1.5 मिटर चौडा भएको ब्याडमा तपाईँले बिउ छरेर अनि त्यसपछि माथि तपाईँले के गर्नुहुन्छ, हल्का तपाईँले माथिबाट चाहिँ माटोले छोप्नुहुन्छ। धेरै किसानहरूले माटोले छोप्ने चलन छैन, त्यो गलत हो, यसमा सुधार ल्याउनु पऱ्यो। हामीले माथिबाट हामीले हल्का माटोले छोपिदिनु पऱ्यो। हामीले माटोले छोपेनौँ भने के हुन्छ, अहिले भइरहेको के छ भन्दा, एक त यति बेला चर्को घाम हुन्छ, ब्राइट सनलाइट भन्छौँ हामी, चर्को घामले गर्दाखेरिमा के हुन्छ, त्यो भुटिन्छ, त्यसमा भित्र भएको इम्ब्रियो नै मरिदिन्छ, अनि मरेपछि त्यो जर्मिनेसन हुँदैन, एउटा त्यो समस्या हुन्छ। दोस्रो, यति बेला दर्किएर पानी पर्दाखेरि के हुन्छ, त्यो साइड साइडमा तपाईँले बनाउनु भएको जुन नाली छ, त्यो नालीमा गएर चाहिँ बिउ जम्मै गएर चाहिँ थुप्रो लाग्छ, अथवा गहिरो ठाउँमा गएर चाहिँ थुप्रो लाग्छ, अनि त्यसपछि कहीँ पातलो, एकदम पातलो, कुनै ठाउँमा चाहिँ एकदमै बाक्लो हुन्छ। अनि अर्को के हुनसक्छ भन्दा, चराको समस्या हुन्छ। तपाईँले पातलो छरिदिनु भयो भनेदेखि, के अरे, माथिबाट माटोले छर्नु भएन, अथवा छरे पनि धेरै पातलो बनाइदिनु भयो भने पानीले पखाल्छ, पखालेपछि सबै बिउ माथि उत्रन्छ, त्यसले गर्दाखेरि जम्मै चराहरूले खाइदिन्छ।
भँगेराहरू कोटेराहरू यसले चाहिँ धेरै खाइदिन्छ, त्यो समस्या हुन्छ। त्यस हुनाले कम्तीमा पनि तपाईँले चाहिँ 1.5-2 सेन्टिमिटर अग्लो हुने गरेर माथिबाट चाहिँ छोपिदिने, माटोले छोप्ने अथवा तपाईँ गोबर मलहरू पनि छोप्न सक्नुहुन्छ। र हामीले जुन गोबर मल प्रयोग गर्ने भन्ने कुरामा मैले अलिकति छुटाएँ अघि, गोबर मल राम्रोसँग पाकेको गोबर मल हुनुपर्छ है। हाम्रो किसान दाजुभाइको कमजोरी त्यहाँनिर पनि देखिएको छ। गोबर मल चाहिँ तपाईँले जस्तो हुन्छ त्यस्तै लिएर गएर प्रयोग गर्नुहुन्छ, त्यस्तो होइन। तपाईँले नर्सरीको लागि भनेर छुट्टै बनाउनुहोस्, कमसेकम 6-8 महिनासम्म त कुहिएको मल हुनु पर्यो। र त्यसलाई तपाईँले खन्दाखेरि फुर्र परेको, तपाईँले हातमा चाहिँ मुठी पारेर डल्लो पार्दाखेरि पनि डल्लो नपर्ने, फुर्र हुने खालको, हातमा लाग्दै नलाग्ने त्यस्तो खालको मल बनाउनु पर्यो। र त्यो मल तपाईँले त्यहाँ प्रयोग गर्ने हो। तपाईँले पहिला पनि प्रयोग गर्नुहुन्छ अनि त्यहाँ पछि तपाईँले छोप्ने बेलामा पनि सर्लक्क माथिबाट तपाईँले चाहिँ त्यो हल्का मलले छोपिदिन सक्नुहुन्छ। त्यसरी तपाईँले छोपिदिनुभयो भने अनि बिउ चाहिँ सर्लक्क उम्रन्छ। तपाईँले पातलो छर्ने हो, बाक्लो छर्ने होइन, तपाईँले क्षेत्रफल बढाउनु पर्यो। हाम्रो किसानहरूले बिगार्नु भएको त्यहाँनिर छ, थोरै अलिकति अल्छै गर्नुहुन्छ, थोरैमा उहाँले चाहिँ खनखान बनाएर बिउ राख्नुहुन्छ जहाँ बाक्लो छर्नुहुन्छ। त्यस्तो होइन, हामीले चाहिँ क्षेत्रफल बढाउनु पर्यो, धेरै क्षेत्रफल बनाउने र त्यहाँ बिउ चाहिँ पातलो बनाएर छर्ने। पातलो बनाउनु भने बिउ चाहिँ राम्रो बन्न सक्छ। र अर्को कुरो के भने, जब त्यो उम्रिसकेपछि अनि बिस्तारै तपाईँले चाहिँ त्यसमा आवश्यक पर्यो, तपाईँसित स्रोत छ भने तपाईँले पानी दिन सक्नुहुन्छ, पानी दिनुहोस्। धानलाई पानी आवश्यक पर्छ। अब उसमा धुलेबियाड भनेको छ भने पानी नहुन पनि सक्छ। यदि पानी छैन भनेदेखि तपाईँ दिन सक्नुहुन्न, आकाशे पानीको भरमा हुनसक्छ। होइन, पानीको सुविधा छ भने तपाईँले चाहिँ 2-4 दिनको अन्तरमा तपाईँले पानी दिने, तर पानी दिँदा सबै डुब्ने गरेर चाहिँ नदिने, बिचबिचसम्म पुग्ने गरेर, त्यो कुलेसाबाट चाहिँ तपाईँले बिचबिचसम्म पुग्ने गरेर पानी दिनुभयो भने पछि आफै सोसिएर जान्छ र त्यो ठिक्क हुन जान्छ। र पछि तपाईँले चाहिँ झारपातको समस्या आउन सक्छ। त्यसमा झारपात चाहिँ तपाईँले चाहिँ त्यो साइडबाट चाहिँ तपाईँले त्यो हिँड्ने जुन कुला हुन्छ त्यो चाहिँ एउटा चाहिँ पात बाटोको काम पनि गर्छ त्यसले। र त्यहाँबाट चाहिँ तपाईँले चाहिँ झारपातहरू सबै गोडमेल गर्ने, माथि बेडमा नचढ्ने। माथि चढ्यो भने के हुनसक्छ, माथि त्यो चाहिँ के अरे प्रेसर हुन्छ, माथिबाट चाहिँ त्यो खाँदिन्छ। खाँदिएपछि पछि तपाईँले त्यहाँ बिउ काट्नु धेरै गाह्रो हुन्छ। त्यस हुनाले हामीले चाहिँ त्यो 1-1.5 मिटरको चाहिँ चौडाइको नर्सरी बनाउने, हाइट दिने भनेको कारण चाहिँ त्यो पानी नजम्ने हुनु पर्यो। अनि यति भइसकेपछि तपाईँले बिउ करिब करिब अब तयार हुन्छ। यसमा बिउ यदि पहेँलो भयो भने तपाईँको जुन जमिन छ त्यो जमिन चाहिँ के हुनसक्छ, जमिन चाहिँ रुखो हुनसक्छ। यदि रुखो जमिन छ भनेदेखि त्यसमा तपाईँले पछि गएर चाहिँ बिउ पहेँलिन सक्छ, केरा पाके जस्तो हुनसक्छ। यदि त्यस्तो भयो भने तपाईँले युरिया छर्न सक्नुहुन्छ। युरिया कति छर्ने त भन्दा तपाईँले 0.5 किलो 100 वर्ग मिटर क्षेत्रफलमा तपाईँले 0.5 किलो युरिया चाहिँ मसिनो युरिया सर पारेर चाहिँ तपाईँले चाहिँ छरिदिन सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ उसमा भनौँ न पानीमा जस्तो 1 लिटर पानीमा 20 ग्राम युरिया राखेर त्यसलाई सोलुसन बनाएर त्यो हिसाबले पनि तपाईँले स्प्रे गर्न सक्नुहुन्छ। त्यसरी स्प्रे गर्नुभयो भने पनि फोलियर एप्लिकेसन भन्छौँ हामी, त्यसरी स्प्रे गर्नुभयो भने पनि त्यसले चाहिँ चाँडैभन्दा चाँडै चाहिँ रिकभर गरिदिन्छ, हरियो भइहाल्छ फेरि। यसरी हामीले चाहिँ व्यवस्थापन गर्दै जानु पर्यो। र अनि गर्दै गएपछि तपाईँको चाहिँ 20-22 दिनमा बिरुवा तयार हुन्छ। बिरुवा तयार भएपछि हामीले चाहिँ रोप्न सकिन्छ। त्यहाँ काट्ने, काटेकै दिनमा लगेर तपाईँले रोप्ने, तर अब आज काटेर फेरि 4 दिन 5 दिनपछि लगाएर रोप्ने पनि चलन छ, त्यो चाहिँ राम्रो चलन होइन। र बिउ उखेल्दाखेरि सकेसम्म पानी लगाइदिएर त्यहाँ नरम बनाएर अनि त्यसपछि उखेल्नुपर्छ। सकेसम्म त्यसलाई चाहिँ चुडिन दिनु हुँदैन, जराहरू चुडियो भने चाहिँ त्यसलाई असर गर्न सक्छ। यी कुराहरू ख्याल गरेर हामीले 18-20 दिनको बिरुवाहरू चाहिँ हामी रोप्न सक्छौँ। तर हामीले 18-20 दिन भन्दै गर्दा पानीकै सुविधा हुँदैन, पानीको सुविधा नभए ठाउँमा 18-20 दिनमा कसरी तयार हुन्छ र मतलब जमिन कसरी तयार गरेर हामीले रोप्ने भन्ने कुरो नै आउनसक्छ। किन भन्दा हाम्रो कन्टेक्स्टमा हेर्नुहुन्छ भने हाम्रो जम्मा चाहिँ 35-36% मात्रै एरिया हाम्रो इरिगेटेड छ, सिँचाइको सुविधा छ। अरू हाम्रो 65-66% एरिया भनेको चाहिँ हाम्रो रेनफिल्ड छ, आकाशे पानीको भएर खेती गर्नुपर्ने अवस्था छ। हो, त्यस्तो अवस्थामा जुन यी विकासे जातहरू छन्, विकासे जातलाई तपाईँले बढीमा 1 महिनासम्म तपाईँ ढुक्कसँग रोप्न सक्नुहुन्छ, त्यसमा आत्तिनु पर्दैन। सकेसम्म नै मिलेसम्म तपाईँले 15-18 दिनको 20 दिनको 22 दिनको बिरुवा रोप्ने भनेको। तपाईँले के अरे 30-32 दिनसम्म पुग्यो भने पनि तपाईँ आत्तिहाल्न पर्दैन, केही फरक पर्दैन। अब त्योभन्दा ढिलो भयो भनेदेखि अब बिस्तारै उत्पादन घट्दै जान्छ है, त्यो कुरो ख्याल गर्नु पर्यो। किसानहरूले विचार पुर्याउनु पर्ने कुरो त्यहाँनिर पनि छ। र हाम्रा लोकल जातहरू छन् भने, लोकल जातहरू भनेको चाहिँ तपाईँको 5-5.5 महिनामा पाक्छन्। तिनीहरूलाई तपाईँ 35-40 दिन 45 दिन 50 दिनसम्मको बिरुवा रोप्नु भने नि खासै फरक पर्दैन। र यी सुक्खा जातहरू जुन छन्, सुक्खा जातहरूलाई तपाईँले 35-40 दिनसम्म रोप्दाखेरि पनि यसमा उत्पादन घटेको छैन।
मैले मेरो चाहिँ मेरो पीएचडीको थेसिसमा पनि मैले यो खुमल चार धानमा चाहिँ मैले त्यसरी अध्ययन गरेको थिएँ। 20 दिन र 40 दिनको बिरुवा रोप्दा कस्तो हुन्छ भनेर भन्दा 40 दिनको बिरुवाले 20 दिनको भन्दा उत्पादन धेरै दिएको छ। त्यसो हुनाले त्यो सबै जातमा हुन सक्छ भने छैन। जे होस् यो खुमल चारमा चाहिँ त्यो खुमल अरे उसमा राधा चारमा चाहिँ त्यो देखिएको थियो। त्यसो हुनाले अब यस्तो हुने हुनाले हामी त्यति आत्तिहाल्न पर्ने अवस्था चाहिँ छैन। र अब यसरी तपाईँले नर्सरी गर्नुभयो भने हामीले धुले भ्याड सँगसँगै अब हिले भ्याडका कुरा गर्छु। म हिले भ्याडमा म संक्षेपमा जान्छु। हिलेबाट हामीले पानी लगाएर जोत्ने सानी सबै आली लगाउने सबै ठिक्क बनाउँछ। हामी ठिक्क बनाइसकेपछि त्यो दिनमा हामीले चाहिँ भ्याड नराख्ने बिउ नराख्ने त्यो दिनमा हामी सङ्ग्लिनु दिने पानी सङ्ग्लिनु दिने अनि भोलिपल्ट गएपछि हामीले त्यसै नै भ्याड बनाउने जहाँ पानी तर्काइदिन सक्छौँ। हामी पानी तर्काइदिएर अनि जुन हिलो हुन्छ त्यो हिलोलाई उठाएर किन पानी त्यो त सेटलमेन्ट भइसकेको हुन्छ भोलिपल्ट त माटो बसिया हुन्छ। त्यो बसेको माटोलाई तपाईँले बिस्तारै माथि अग्लो बनाइदिएर नर्सरी बनाएर अनि त्यसरी तपाईँले बिउ त्यहाँ छर्न सक्नुहुन्छ। त्यसरी छर्दाखेरि हामी डाइरेक्ट चाहिँ हामी त्यो सुक्खा धान नै छर्न पनि सक्छौँ अथवा त्यसलाई हामीले चाहिँ उसमा आँकुरा निकालेर हामीले उमारेर पनि छर्न सक्छौँ। हामीले उमारेर छर्ने हो भने त्यसको तरिका छ। उमार्नको लागि तपाईँले हामीले भनौँ न बाह्रदेखि 18 घन्टासम्म तपाईँले पानीमा डुबाएर राखिदिने। पहिला बाटामा ताउलोमा केमा तपाईँले चाहिँ पानी राखेर बिउ राखेर डुबाएर राख्ने अनि त्यसपछि त्यसलाई चाहिँ तपाईँले जुटको बोरामा सारिदिने पानी तर्काइदिने जुटको बोरामा अथवा चाहिँ कटनको कुनै चाहिँ कपडामा त्यसलाई चाहिँ बेरेर राखिदिने र माथिबाट तपाईँले हल्का पानी दिइरहने छम्किदिइरहने एक दिन 3-4 फेरा पानी छम्किने त्यसलाई सुक्र नदिने गर्नुभयो भने तपाईँले चाहिँ फेरि अर्को तपाईँको चाहिँ 18-20 घन्टा पछाडि के हुनसक्छ त्यो चाहिँ आँकुरा सबै आँकुरा आउँछ। त्यो आँकुरा आएको बिउलाई लगाएर तपाईँले छर्नुभयो भनेदेखि त्यो राम्रोसँग उम्रन्छ चाँडो पनि हुने भयो। त्यो तपाईँ उता जमिनको तयारी गर्दै हुनुहुन्छ यताबाट बिउ तपाईँले उमारिसक्नुभयो भने चाँडो पनि हुनसक्छ। यसरी तपाईँले चाहिँ उसमा वेट बेड भन्छौँ हामी हिले भ्याडमा पनि तपाईँले बिउ तयार गर्न सक्नुहुन्छ। अब यिनीहरूको रोग व्याधका कुराहरू भन्छु। अहिले चाहिँ ठाउँ ठाउँमा अलिकति रोगको समस्या आयो भन्ने कुराहरू पनि आएको छ। हाम्रो विद्यार्थी भाइ बहिनीहरूले पनि फोन गर्नुभएको थियो। वास्तवमा यसमा अहिले यति बेला चाहिँ समस्या के देखिएको छ भन्दा कति ठाउँमा चाहिँ यो फङ्गसको पनि समस्या छ। यो वर्ष चाहिँ अलिक बढी चाहिँ ह्युमिडिटी भएको हुनाले फङ्गसको समस्या देखिएको छ। त्यो धानमा पनि छ ब्याडमा पनि त्यो देखिएको छ। अनि यदि फङ्गसको समस्या छ भने हामीले फङ्गिसाइडहरू चाहिँ स्प्रे गर्न सक्छौँ। जस्तो मैले अघि भने बिउको उपचार गर्ने बेलामा जुन हामीले चाहिँ बेबिस्टिन भनेका छौँ हामी बेबिस्टिन नै प्रयोग गर्न सक्छौँ। त्यो चाहिँ ब्रोड स्पेक्ट्रम फङ्गिसाइड हो। हामीले त्यसलाई 2.5-3 ग्राम प्रति लिटर पानीमा घोलेर त्यसलाई स्प्रे पनि गर्न सकिन्छ। अथवा अरू चाहिँ तपाईँ डाइथिन 45 1.5-78 पनि स्प्रे गर्न सक्नुहुन्छ यदि फङ्गसले रहेछ भनेदेखि। कहिलेकाहीँ के भइदिन्छ भन्दा माइक्रोन्युट्रिएन्टको डिफिसियन्सी भएर पनि त्यस्तो हुनसक्छ। जिङ्कको कमी भएर पनि त्यस्तो हुनसक्छ। जुन हामी खैरा रोग भन्छौँ खैरा रोगको समस्या हुनसक्छ। त्यस्तै लिप स्पट डिजिजहरू पनि हुनसक्छ। त्यस्तो समस्याहरू पनि हुनसक्छ। त्यस्तै अब त्यो माइक्रोन्युट्रिएन्ट जिङ्कको कमी भएको छ भने हामी जिङ्क सल्फेट युज गर्न सक्छौँ। जिङ्क सल्फेट र लाइम भनेको चुना ती प्रयोग गरेर पनि हामीले चाहिँ त्यसलाई चाहिँ हामी रिकभर गर्न सक्छौँ। अथवा त्यो भएर तुरुन्तै तपाईँले त्यो गर्न सक्नुभएन भने अहिले एग्रोबेटमा पाइन्छ एग्रोमिन भन्ने पाइन्छ अथवा सूर्य माइक्रो भन्ने हुन्छ। यस्ता माइक्रोन्युट्रिएन्टहरू पाइन्छ। त्यसमा 5-6 किसिमको चाहिँ माइक्रोन्युट्रिएन्टहरूको चाहिँ कम्बिनेसन गरेर बनाएको हुन्छ। ती चिजहरू चाहिँ लगेर तपाईँले छरिदिनु भयो भने त्यो माइक्रोन्युट्रिएन्टको डिफिसियन्सी भएको रहेछ भने त्यसले तुरुन्तै रिकभर हुन्छ र तुरुन्तै चाहिँ बिउ चाहिँ राम्रो बन्न सक्छ। यसरी तपाईँले तयार गर्ने अनि तयार गरिसकेपछि अब तपाईँ रोप्न जानु पर्यो। अब रोप्ने सवालमा के भने हाम्रो किसानहरूले जब बिउ तयार बनाउनुहुन्छ तयार बनाइसकेपछि अब रोप्ने कुरा आयो। रोप्ने कुरामा चाहिँ हामीले मुख्य ख्याल गर्नुपर्ने कुरो के भन्दा पहिलो कुरो जमिनको तयारी सफाइ हुनु पर्यो। सरसफाइ गरेर हामीले जमिनको तयारी गर्नु पर्यो। खनजोत गर्ने अरू चाहिँ तपाईँले यो आली लगाउने कुना खन्ने यी सबै कुरो यावत कुरा तपाईँले गर्नुभएको छ यी सबै ठिक छन्। बेठिक छैन सबै ठिक छ। अब यसमा तपाईँले सुधार गर्ने कुरो के त भन्दा यसमा सँगसँगै हामीले चाहिँ यो जुन ढैँचा छ हामीले ढैँचालाई प्रयोग गर्न सक्छौँ। हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूले ढैँचालाई ख्याल गर्नुभएको छैन। ढैँचालाई तपाईँले चाहिँ गहुँ छर्नुभएको छ भने गहुँ छरेपछि तपाईँले ढैँचा छरिदिन सक्नुहुन्छ। मुङ बिन छरिदिन सक्नुहुन्छ। मास छर्न सक्नुहुन्छ। भटमास छर्न सक्नुहुन्छ। यस्ता जुन चाहिँ कोसे बालीहरू छन् कोसे बालीहरू छरिदिनु भयो भने त्यसलाई हरियो मलको रूपमा प्रयोग गर्न सकिन्छ। ती कुराहरू चाहिँ हामीले ख्याल गर्नु पर्यो। त्यो हामीले ख्याल गरेका छैनौँ। हामीले हामीसित चाहिँ प्राङ्गारिक मल भएन भनेर चाहिँ हामी गोठे मल नै भएन अथवा कम्पोस्ट मल भएन भनेर हामीले चाहिँ चिन्ता गर्छौँ। त्यसमा हामीले हरियो मलहरू बनाउन सक्छौँ।
कोसे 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 बालीहरू प्रयोग गर्न सकिन्छ, हामी इन सिटी मेथडबाट भन्छौँ, हामी जहाँ उमार्यो त्यहीँ ढालिदिने पनि हामी गर्न सक्छौँ। होइन तपाईँले चाहिँ जङ्गलबाट वरिपरि भएका पात पतिङ्गर पर्सेउलाहरू सबै काटकुट पारेर लिएर आएर भने हामीले उसमा हरियो मलको रूपमा प्रयोग गर्न सक्छौँ, त्यो कुरालाई पनि हामीले ख्याल गर्नु पऱ्यो। किन भन्दा हाम्रो माटो चाहिँ धेरै बिग्रन्दै गइरहेछ, जहाँ चाहिँ केमिकल फर्टिलाइजर मात्रै हामीले धेरै प्रयोग गऱ्यौँ त्यसले गर्दाखेरि माटो बिग्रिएको छ, त्यसमा सुधार गर्नु पऱ्यो। र अब तपाईँले जमिनको तयारी गर्नुभयो, जमिनको तयारी गरेर तपाईँले चाहिँ मल खादहरू प्रयोग गर्ने सवालमा जहिले पनि गोठे मलहरू हामीले पहिले जमिनको तयारी गर्ने गर्नभन्दा अगाडि बाँझो जोत्ने बेलामै प्रयोग गर्ने हो। अनि त्यसपछि तपाईँले अब रोपाइँ हुन्छ, रोपाइँ हुने दिनमा तपाईँले रोपिसकेपछि अनि तपाईँले चाहिँ केमिकल फर्टिलाइजरहरू प्रयोग गर्न सक्नुहुन्छ। र अब कति प्रयोग गर्ने भन्ने कुरा आउँछ, हामी ब्यालेन्स रेटमा प्रयोग गर्नुपर्छ, सन्तुलित रूपमा प्रयोग गर्नुपर्छ भन्छौँ हामी। सन्तुलित भनेको के हो त भन्दा हामीले बराबर मिलाएर राख्ने, नाइट्रोजन फस्फोरस पोटास हामीले मिलाएर राख्ने भनेर भन्छौँ हामी। त्यसमा मिलाउने भनेको के त भन्दा हाम्रो जात जात तपाईँले के चाहिँ रोप्नु भएको छ, लोकल धान रोप्नु भएको छ तपाईँले धेरै राख्न जरुरी छैन, किन भन्दा त्यो धेरै अग्लो हुन्छ, ढल्छ, त्यस्तोमा तपाईँले रासायनिक मलहरू असाध्यै कम प्रयोग गर्नुहोस्, त्यसमा गोठे मलहरू बढाउनुहोस्। अब गोठे मलै कम छ भने त्यसमा तपाईँले राख्नु पऱ्यो, त्यसमा कति राख्ने त भन्ने, अब इन जनरल भनौँ न, जनरल सामान्यतया हामीले भनौँ न 60 किलो नाइट्रोजन, 40 किलो फस्फरस, 20 किलो पोटास हामीले लोकल धानहरूमा चाहिँ त्यसरी प्रयोग गर्न सक्छौँ। त्यस्तै अब उन्नत जातहरू हुनसक्छ, उन्नत जातलाई तपाईँले चाहिँ नाइट्रोजन 60 को सट्टामा तपाईँले 80 किलो प्रयोग गर्न सक्नुहुन्छ, 80 किलो नाइट्रोजन, 60 किलो फस्फरस, 20-25 किलो चाहिँ पोटास प्रयोग गर्न सक्नुहुन्छ प्रति हेक्टरको बेसिसमा, यसरी प्रयोग गर्न सकिन्छ। त्यस्तै तपाईँ अब वर्णशंकर जात हाइब्रिड लाउनु भएको छ भने हाइब्रिडलाई तपाईँले चाहिँ 100 किलो चाहिँ नाइट्रोजन प्रयोग गर्न पनि हुनसक्छ, 100 किलो नाइट्रोजन, 60 किलो फस्फरस, त्यस्तै गरेर चाहिँ 35-40 किलो तपाईँले पोटास प्रयोग गर्न सक्नुहुन्छ। त्यो किन भनेको त भन्दा तपाईँको हाइब्रिड जातहरूले चाहिँ धेरै खान्छ, किसानहरूलाई थाहा हुनु पऱ्यो। हाम्रो यो जर्सी गाई जस्तै हो, जर्सी गाईले धेरै खान्छ र धेरै एकैचोटि चाहिँ 8 लिटर 10 लिटर दुध दिन्छ, यसले पनि धेरै उत्पादन धेरै खान्छ र धेरै उत्पादन दिन सक्छ। हाम्रो किसानहरूले त उत्पादन मात्रै हेर्नुभएको छ, उसले कति खायो र माटो कति रुखो बनायो भन्ने कुरो चाहिँ ख्याल गर्नुभएको छैन, त्यो खाली ख्याल गर्नु जरुरी छ। किन भन्दा माटो भनेको हाम्रो सम्पत्ति हो, हामीले आफूले बिगार्यौँ भने हाम्रो सन्तति दर सन्ततिलाई भोलि समस्या हुनसक्छ, त्यो चाहिँ मरुभूमि जस्तो बन्न सक्छ भोलि गएर। त्यस हुनाले त्यसको संरक्षणलाई हामीले मल खादहरू ब्यालेन्स रूपमा चाहिँ हामीले प्रयोग गर्नु पऱ्यो, हाम्रो कमी कमजोरी त्यहाँनिर भएको छ। र अब यसरी प्रयोग गरिसकेपछि तपाईँले रोपाइँ गर्नु पऱ्यो। अब रोप्ने बेलामा तपाईँले चाहिँ स्पेसिङ मेन्टेन गर्ने भन्छ, हामी दूरी कति राख्ने त, पृथकताको दूरी कति राख्ने भन्दा जहिले पनि हामीले चाहिँ ठिक्क समयमा रोपेका छौँ भने एक बिताको फरक गर्ने भनेको करिब हामी 15-20 सेन्टिमिटरको फरकमा हामीले चाहिँ रोप्ने, दुवैतिर तपाईँ लाइनदेखि लाइन अथवा हारदेखि हार तपाईँले रोप्न सक्नुहुन्छ। अब अहिले त मेसिन पनि आइसकेको छ, ट्रान्सप्लान्टर मेसिन आएको छ, यो तराई बेल्टमा ट्रान्सप्लान्टर मेसिन युज गर्ने भने हामीले त्यसरी नै क्यालिब्रेसन गरेर चाहिँ रोप्न सकिन्छ, त्यसरी नै लाइन बनाएर रोप्न सकिन्छ। अनि यसरी तपाईँले चाहिँ रोप्ने, रोप्दाखेरिमा धेरै बाक्लो नरोप्ने, यदि अब तपाईँले ढिलो रोप्नु पऱ्यो भने अलिकति बाक्लो रोप्नु पर्छ, फेरि एक कुरेतको फरक गर्ने भनेको करिब तपाईँ 10-15 सेन्टिमिटरको फरकमा रोप्ने यदि चाहिँ ढिलो भयो भने, र रोप्दाखेरिमा चाहिँ 2-3 सरा प्रति गाँझमा तपाईँलाई प्रयोग गर्ने, ठिक्क बेलामा तपाईँले रोप्नु भएको छ भने, ढिलो तपाईँले रोप्नु भएको छ भने तपाईँले सरा बढाउनु पर्छ है। सरा बढाउने भनेको तपाईँ 4-5 6 राख्नुपर्छ, किन पछि तपाईँले रोप्नुभयो भने त्यसमा चाहिँ टिलरिङ हुँदैन, गाँझ आउँदैन। त्यस हुनाले त्यस्तो अवस्थामा तपाईँले चाहिँ सरा बढाएर रोप्नुपर्ने हुन्छ। र त्यस्तै अब अहिले चाहिँ यो एसआरआई भन्ने पनि प्रविधि आएको छ, सिस्टम अफ राइस इन्टेन्सिफिकेसन भन्छौँ हामी। त्यसमा के गरिन्छ त भन्दा तपाईँले चाहिँ 30-40 सेन्टिमिटरको चाहिँ फरकमा, भनौँ न हामीले चाहिँ 1 मुडियादेखि 1 हातसम्म फरकमा हामीले रोप्न सक्छौँ। त्यसमा हामीले जम्मै एउटा बिरुवा रोप्छौँ, रोप्दाखेरिमा एउटा सरा मात्रै रोप्छौँ हामी। यसरी सिङ्गल सिडलिङ रोप्ने, त्यसरी हामीले चाहिँ स्पेसिङ अलिक बढी वाइडर स्पेसिङ भन्छ, धेरै स्पेसिङ दिएर चाहिँ रोप्ने, र अनि पानी लगाउँदाखेरि 2-3 दिन पानी रहन दिने, त्यसपछि फेरि तर्काएर फालिदिने, 2-3 दिनपछि तर्काएर फालिदिने, फेरि लगाउने अनि फेरि फाल्ने, वेटिङ एन्ड ड्राइङ भन्छ, त्यसरी प्रयोग गर्ने। र पछि गएर तपाईँले चाहिँ गोडमेल गर्दाखेरि पनि यो कोनो विडर भन्ने अहिले चाहिँ उसमा बजारमा पाइन्छ, कोनो विडर भन्ने चाहिँ हामी एकजना मान्छेले चलाउन सकिने, सजिलै चलाउने चाहिँ मेसिन पाइन्छ, त्यसलाई तपाईँले चाहिँ प्रयोग गरेर तपाईँ एकहोरो दोहोरो गोड्न सक्नुहुन्छ। त्यस्तो भएर त हामीले धेरै चाहिँ खेतालाहरू हाल्न पर्दैन। त्यसरी तपाईँले स्पेसिङ मेन्टेन गरेर पनि रोप्न सक्नुहुन्छ। तपाईँले रोप्नुभयो, अब रोपिसकेपछि
अब झारपातको नियन्त्रणको कुरा भन्छु म. झारपातको नियन्त्रणमा खास गरेर चाहिँ हामीले सुरुमै रोपेपछि रोपेको तेस्रो दिनदेखि पाँचौँ छैटौँ दिनभित्रमा अथवा एक हप्ताभित्रमा भन्नुहोस् एक हप्ताभित्रमा हामीले यो ब्युटाक्लोर भन्ने पाइन्छ बजारमा, त्यो चाहिँ उसको चिनीको दाना जस्तो पनि हुन्छ झोल पनि हुन्छ, दुइटै अवस्थामा पाइन्छ त्यो हो. त्यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ. त्यसलाई तपाईँले प्रयोग गरिदिनु भने के हुनसक्छ, तपाईँले तपाईँलाई सर र पानी कम भएपछि, पानी धेरै छ भने तपाईँले चाहिँ हटाइदिनुहोस्, पानी रोपेपछि तपाईँले तुरुन्तै पानी लगाउनु जरुरी छैन, चार पाँच दिनसम्म त तपाईँले सुक्न दिए पनि हुन्छ, तर धाँझा फाट्न दिनु हुँदैन है. धाँझा फाट्ने भनेको चर्किने दिनु हुँदैन. र तपाईँले थोरै पानी दिने हो, धेरै दिने होइन, थोरै पानी लगाउनुहोस् र अनि त्यसरी तपाईँले त्यो विषादी छरिदिनुहोस्. त्यसलाई झारनाशक विषादी भनेर भन्छ, ब्युटाक्लोर भन्छ, तपाईँले त्यसलाई छरिदिनुहोस्. त्यसलाई छरेपछि के हुन्छ भन्दा, तपाईँले पानीमा मटेरियल अथवा यो डिजेल पेट्रोल राखे जस्तै माथि तर लागिदिन्छ, त्यो तर लाग्छ, छर्दै जाने, छर्दै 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 तपाईँ पछि हट्ने हो, छर्दै अगाडि जाने होइन, किन त्यसले डिस्टर्ब हुन्छ, तपाईँले डिस्टर्ब गर्नु हुँदैन त्यसलाई, तपाईँलाई पनि असर गर्छ, विषादी हो. अनि त्यसरी तपाईँले सरर छर्दै गएर तपाईँ चाहिँ बाहिर निस्कने, निस्किसकेपछि त्यसपछि तपाईँ दुई चार दिनसम्म त्यो फिल्डमा चाहिँ तपाईँले नटेक्ने र पानी तर्काइदिने, माथिबाट आउने पानी पनि तपाईँ तर्काइदिने. अब आकाशबाटै आयो भने त समस्या बनाउँछ, सकभर आकाशबाट पानी नआउने जस्तो दिन पारेर तपाईँले चाहिँ स्प्रे गर्न सक्नुहुन्छ. त्यसो भएर तपाईँले चाहिँ तेस्रो दिनदेखि छैटौँ दिनसम्म तपाईँ रोप्न के अरे प्रयोग गर्न सक्नुहुन्छ. त्यसरी तपाईँले व्यवस्थापन गर्ने हो. र यसरी तपाईँले गर्नुभयो भने के हुनसक्छ, भोलि गएर तपाईँले चाहिँ एकरो गोड्दा दोहोरो गोड्दाखेरिमा धेरै तपाईँको चाहिँ खेताला लाग्दैन र हाम्रो चाहिँ प्रडक्सन गर्दाखेरि लाग्ने जुन कस्ट हुन्छ, कस्ट चाहिँ मिनिमाइज हुन्छ, खर्च कम हुन्छ. त्यसो हुनाले हामीले विषादी पनि प्रयोग गर्न सक्छौँ. होइन, हामीले यो झारनाशक विषादी प्रयोग गर्दाखेरि बर्बाद हुन्छ होला, हामीले त यसले त भोलि मान्छेको चाहिँ हेल्थमै असर गर्छ होला, धान चामललाई विषित के अरे विषाक्त हुन्छ होला भन्ने पनि मान्छेहरूको भनाइ छ. तर त्यस्तो छैन, किन हामी सुरुको अवस्थामा प्रयोग गर्ने हो, पछिसम्म त्यसको असर चाहिँ न्यून भइसकेको हुन्छ, त्यसले केही नै असर गर्दैन, हामीलाई चाहिँ त्यसले फाइदा नै गर्छ. र यी कुराहरूमा चाहिँ अलिकति हामीले विचार पुर्याउनु जरुरी छ. ल, मैले अहिले यतिसम्म भने खेतसम्म रोपियो. अब योभन्दा पछाडिको चाहिँ अब अर्को उसमा चाहिँ भनौँला, यसमा हाम्रो चाहिँ साथीभाइहरू, हाम्रो विद्यार्थी भाइ बहिनीहरू जो जो हुनुहुन्छ, हाम्रो कृषक दाजुभाइहरू हुनुहुन्छ, अब चाहिँ दिपेन्द्र भाइ, अब तपाईँलाई अलिकति चाहिँ अब त्यो खालको चाहिँ फोरम दिनुहोस् न त, अलिकति डिस्कसन गरौँ, उहाँहरूका चाहिँ क्वेसनहरू छन् भने त्यो क्वेसनहरूमा अलिकति छलफल गरौँ, अनि त्यसपछि चाहिँ फेरि अरू बाँकीमा चाहिँ हामी छलफल गरौँला. सर, हामी फेरि फुड सेक्युरिटीमा पनि जान्छौँ सर. सरकोमा समस्या सन्तोषजी एकैछिन होल्ड गर्नुहोस् है. ल ल, सुन्य सुन्य मजाले सुन्य सर. ल अब सुन्य चल. ल तपाईँले सबैलाई सुनेको अनुभूति मैले गरिरहेको छु है. हजुर, हस् हस्. कार्यक्रम सञ्चालकज्यू नमस्कार हजुरलाई, र विष्णुविलास अधिकारी, डाक्टर विष्णुविलास अधिकारीलाई चाहिने म पोखरा चेसिसको सदस्य सन्तोष भण्डारीबाट दिवाकालीन नमस्कार स्वीकार्नुहोस्। मेरो प्रश्न के छ, किसान हो तर म पनि किसान हो, धान त गर्दिनँ, मेरो अवगाडो खेती हो के सर. हजुर, तर प्रश्न जोडौँ, धानसँगै जोडौँ, यो जुन प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनाले विभिन्न क्षेत्रमा कुन राम्रो हुन्छ, कुन कुन बालीहरू राम्रो हुन्छन् भनेर चाहिँ वर्गीकरण गरेर चाहिँ झापालाई चाहिँ मलाई लाग्छ धानको सुपर जोन बनाएको छ. हजुर, होइन सर, अन्तर्गत यो सुपर जोन बनाउनु अगाडि र त्यहाँ हुन्छ भनेर नै बनाएका हुन्, यो सुपर जोन बनाउनु अघि र सुपर जोन बनाइसकेपछि त्यहाँको उत्पादनमा केही वृद्धि आएको छ कि छैन, किनभने 1985 भारतलाई हामीले धान निर्यात गर्थ्यौँ भने अहिले ठ्याक्कै 2015-20 आइसक्दादेखि हामीले चाहिँ ठ्याक्कै यो चाहिँ उल्टो भएको छ, हामीले धेरै आयात गर्छौँ, अझै पनि यो क्रम बढ्दैछ. र हुन तपाईँको कास्की जिल्लालाई हेर्ने हो भने प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनाले कास्की जिल्लालाई तरकारीको सुपर जोन मानेको छ, र स्याङ्जा जिल्लालाई अदुवा र सुन्तलामा सुपर जोन मानेको छ. र किनभने यहाँ जस्तै मैले पनि 5 अगाडि मेरो पनि 10 खेतमा मैले धानै लगाउँथेँ सर, र अहिले चाहिँ सिफ्ट भएको छ, अहिले चाहिँ मान्छेहरू धान लगाउनुबाट पनि त्यतातिर गइरहेका छन्। मेरो प्रश्न त्यही रहन्छ कि झापाको उत्पादन के त्यो कृषि प्रधानमन्त्री कृषि आधार परियोजनाले जुन गरिसकेपछि उत्पादन बढेको हो कि होइन, र अर्को कुरो धान लगाउने किसानहरूले के सर यो सोइल टेस्ट गर्न पर्दैन भन्नान्छन्, यसलाई कसरी उहाँहरूलाई बुझाउने होला, किनभने मैले कहिले पनि जहिले मेरै उदाहरण दिँदाखेरि
कहिले पनि मेरो चाहिँ पुर्खाहरूले मेरै आमाहरूले गरिन्थेन चाहिँ कहिले पनि धान परीक्षण गर्नु भएन कि यो पर्दैन धान लगाउनु अगावै अथवा कति कति अन्तरालमा धान लगाउनु अगावै त्यहाँ भएका एमपिके अथवा माइक्रोन्युट्रिसन चेक गर्न जरुरी छ कि छैन भन्ने मेरो प्रश्न हो सर। धन्यवाद यहाँलाई। यहाँका दुईटा प्रश्न मध्ये म पहिलो प्रश्नमा जान्छु। जुन प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनाले सुपर जोन भनेर चाहिँ जुन झापाको बेल्ट जुन हाम्रो पूर्वी नेपालको पनि दक्षिणी बेल्ट भनौँ न अब यो प्लेन एरिया त्यो बेल्टमा चाहिँ धानलाई प्रायोरिटी दिने भनेर सुपर जोन भनेर चाहिँ राखेको छ। त्यसमा जोन सुपर जोन अब यो चाहिँ ठाउँ अनुसार चाहिँ व्यवस्थापन गर्ने हो। खास गरेर हामीले सरस्वती हेर्दाखेरिमा के देखिन्छ भन्दा हाम्रो ग्रिनरी बेल्ट भनेको अथवा धेरै धेरै धान चाहिँ उत्पादन हुने क्षेत्र भनेको चाहिँ तराई बेल्ट नै हो। तराई पछि तराई इनर तराई अनि त्यसपछि बल्ल चाहिँ मध्य पहाड र अनि उच्च पहाड हुन्छ। तर उच्च पहाडमा एराउन्ड चाहिँ 3% धानको चाहिँ खेती हुन्छ भने मध्य पहाडमा यसको कन्ट्रिब्युसन भनेको एराउन्ड चाहिँ 24% चाहिँ मध्य पहाडमा र तपाईँको तराईमा चाहिँ 72-73% क्षेत्रफल चाहिँ यसले ओगटेको छ भनिन्छ। र नेपाल सरकारले पनि खास गरेर यो जुन ठाउँमा चाहिँ यसको चाहिँ खेती बढी हुन्छ त्यो ठाउँलाई चाहिँ प्रायोरिटी बेसिसमा राख्ने भनेर त्यसलाई चाहिँ सुपर जोन भनेर चाहिँ राखिएको होला मलाई चाहिँ त्यो नै हो भन्ने लाग्छ। र अनि धानको खेती नै तपाईँले हेर्नु भने पनि पूर्वदेखि पश्चिमतिर हाम्रो पूर्वमा धानको उत्पादन धेरै हुन्छ अनि हुँदै हुँदै गएर तपाईँको चाहिँ पश्चिमतिर जाँदाखेरिमा चाहिँ धानको उत्पादन बिस्तारै घट्दै जान्छ। हाम्रो मनसुन पनि पूर्वबाट सुरु हुन्छ धानलाई चाहिँ धेरै पानी चाहिने भएको हुनाले पूर्वमै धेरै पानी पर्ने हुनाले पूर्वतिर चाहिँ धानको सुपरजोन भयो भने उत्पादन बढ्न सक्छ भन्ने पनि हो। त्यो हुँदै हुँदै गएर तपाईँको चाहिँ सुदूर पश्चिमतिर पुग्दाखेरिमा चाहिँ धान के अरे पानी नै पनि ढिलो पुग्छ र पानी थोरै पनि पर्छ। त्यसो हुँदाखेरि झापालाई बढी जोड दिएको होला भन्दा यहाँले झापा भन्नुभयो तर अब त्यो सुपरजोन भयो भने अरू जोनहरू अरू ठाउँमा पनि हामीले चाहिँ प्रधानमन्त्रीको चाहिँ कृषि आधुनिकरण परियोजना चलेका छन् र उत्पादन बढाउने भन्ने हिसाबमा यो प्रयास जारी छ। अब त्यसमा पनि के छ भन्दा हाम्रो जहाँ एस्योर्ड इरिगेसन फेसिलिटी छ प्रशस्त इरिगेसन फेसिलिटी भएको ठाउँमा चाहिँ हामीले चाहे अनुसार उत्पादन लिन सक्छौँ। नत्र धेरै जस्तो त के छ भन्नुहोला भने हाम्रो रेनफिड कन्डिसन छ आकाशे पानीको गरेर खेती गर्न पर्ने आकाशबाट पानी प्रशस्त आयो त्यो वर्ष प्रशस्त उत्पादन भयो फेरि कम भयो सुक्खा लाग्यो भने सुक्खा हुने बित्तिकै उत्पादन घटिहाल्यो यस्तो समस्याहरू छ। त्यसो हुनाले मलाई लाग्छ उत्पादन घटेर गएको छैन उत्पादन बढ्दै गइरहेको छ तर अब हाम्रो आवश्यकता अनुसार बढेको चाहिँ छैन आवश्यकता अनुसार नबढेको हुनाले हामीले गत वर्ष नै 36 अरबको चाहिँ चामल हामीले खरिद गरेको हामीसित रेकर्ड छ। अब आशा गरौँ आउँदा दिनहरूमा यसरी नै जोन सुपर जोनहरू र अरू बेल्टहरू जुन ठाउँमा चाहिँ हामीले धान खेती गर्छौँ त्यसमा चाहिँ दिन प्रतिदिन चाहिँ उत्पादन बढ्दै जाला हामी आशा गरौँ एउटा। र अनि दोस्रो यहाँले जुन प्रश्न राख्नुभयो माटोको परीक्षण गर्नलाई माटोको परीक्षण गर्नुपर्छ तर हरेक वर्ष होइन कम्तीमा पनि तपाईँले 3-4 वर्षको अन्तरालमा तपाईँले माटोको पिएच कति छ पिएच भन्छौँ हामी पिएच नाप्छौँ त्यसमा अम्लीयपना छ अथवा क्षेत्रीयपना छ हामीले माटोमा पिएचको अवस्था कस्तो छ त्यस्तै माटोमा अर्ग्यानिक म्याटर भन्छ प्राङ्गारी पदार्थहरूको चाहिँ अवस्था कस्तो छ त्यस्तै माटोमा चाहिँ मुख्य खाद्य तत्त्वहरू नाइट्रोजन फस्फोरस पोटासहरू कति पाइन्छ कति छ र हाम्रो बालीलाई कति चाहिने हो हामीले कस्तो बाली लगाइरहेका छौँ त्यसको आधारमा हामीले त्यहाँ टेस्ट गर्नुपर्ने हुन्छ। टेस्ट गर्ने र अनि त्यसपछि अब माटो धेरै अम्लियो भयो भने अथवा हामीले चाहिँ त्यहाँ जिङ्कको चाहिँ कमी भएको लक्षण देखियो भने अनि त्यस्तो अवस्थामा त्यसलाई फेरि रिक्लेम गर्ने भन्छौँ माटोको सुधार गर्ने भन्छौँ अनि सुधार गर्नको लागि जस्तो चाहिँ उसमा लाइमहरू चुनाहरू चाहिँ प्रयोग गर्नुपर्ने अवस्था हुनसक्छ अनि त्यसमा खास गरेर चाहिँ सोइल टेस्ट गरेपछि सोइल ल्याबबाट चाहिँ सिफारिस गरिएअनुसारको चाहिँ हामीले न्युट्रिएन्टहरू खाद्य तत्त्वहरू हुने हामीले मल खादहरू चाहिँ प्रयोग गर्न सक्छौँ गर्नुपर्ने हुन्छ र तर त्यो चाहिँ वर्षेनी गर्न पर्दैन हामीले कम्तीमा पनि 3-4 वर्ष पछाडि माटोको परीक्षण गर्ने अनि त्यही अनुसार चाहिँ हामीले कुन बाली लगाउँछौँ त्यो बालीलाई चाहिँ कति चाहिने हो खाद्य तत्त्व त्यो अनुसार व्यवस्थापन गर्ने गरिन्छ। यहाँलाई मैले जुन उत्तर दिएँ चित्त बुझेँ कि बुझेन होला यहाँलाई होइन सर ठिक छ मैले सोचे अनुसार नै उत्तर पाएँ किनभने अब विज्ञबाट पाउने उत्तर नै हो हामीले सुनिसकेपछि हजुरलाई उत्तर प्रश्न राखेको हो मैले किनभने म पनि अवगाडो किसान हो सर तर हाम्रो अलिकति सिफ्ट भइरहेछ क्या त्यो धानबाट अलिक तरकारीतिर कफीतिर तर अवगाडोतिर सिफ्ट भइरहेको छ त्यही भएर धानमा चाहिँ अलिक कमै गरिरहेछ मान्छेले हजुर त्यही भएर त यहाँ मैले चाहिँ तपाईँलाई समग्रमा प्रश्न सोधेँ किनभने
हामीले कृषि कस्टम हायरिङ चाहिँ सञ्चालन गरेका छौँ सर. हामीले यो पिएमपी पोखरामा चाहिँ कस्टम हायरिङ हामीले किसानहरूलाई चाहिँ तपाईँको चाहिने यो औजारहरू प्रदान गर्छौँ क्या सर. हामीले खनजोत गर्नुभन्दा अगाडि सबै औजारहरू दिने, सिड ड्रिलहरू गर्ने, उहाँहरूको माग अनुसार हाते ट्र्याक्टरहरूको प्रयोग गरिदिने, भाडामा लगाउने त्यो गरेर हामीले गरेका छौँ भने यही अन्तर्गत धान चाहिँ हामीले एकदम कम पायौँ र सिफ्ट पनि देख्यौँ क्या सर. त्यही भएर हजुरलाई प्रश्न मैले उत्तर पाएँ सर. धन्यवाद हजुरलाई. हस् हुन्छ सन्तोषजीलाई धेरै धेरै धन्यवाद. अब म प्रश्न, मेरो आफ्नै एउटा प्रश्न छ सर, म यसलाई अलिकति जोडेँ, त्यसपछि म पार्टिसिपेन्टको प्रश्नहरू लिनेछु. हामीले चाहिँ धान भन्ने बित्तिकै बेसिकल्ली 10-12 अर्ब बराबरको चाहिँ एकै वर्षमा चाहिँ भारतबाट मात्रै निर्यात गर्छौँ र मैले एउटा त्यहाँबाट आयात गर्छौँ र साथसाथै मैले चाहिँ यसो एउटा आर्टिकलमा पनि देखाएको थिएँ, हामीले बासमती राइस अझै मसिनो खालको र नन बासमती अलि मोटो खालको चाहिँ निर्यात गरिरहेका छौँ र अहिले चाहिँ रिसेन्ट कन्डिसनमा चाहिँ तपाईँको भारतले पनि धानबाट धान चाहिँ आयातमा चाहिँ मोटो जुन दिने गर्थ्यो त्यो पनि अहिले चाहिँ जुन चाहिँ हामीलाई दिने गर्थ्यो त्यो पनि अहिले चाहिँ रोक लगाएको छ भन्ने पनि सुनेको छु सर. अब अहिले चाहिँ कोरोनाको महामारी पनि छ, यो अवस्थामा चाहिँ अहिले किसानहरू पनि अहिले चाहिँ सबैजना खेती गर्ने भनेर आउनु भएको छ. यो अवस्थामा चाहिँ अब हाम्रै देशमा पनि यसको उत्पादन चाहिँ कसरी चाहिँ अझै बढी बनाउन सकिन्छ र साथसाथै मैले देखेको जस्तो बर्खे याममा जुन हुन्छ हामीले चाहिँ यो जुन असार साउनमा धान लगाउँछ त्यो लगाउँदाखेरि करिब 10-15 लाख हेक्टर देशैभरि भनौँ न त्यतिमा जमिनमा हामी धान खेती गर्छौँ र त्यही कुरा चाहिँ अहिले हामी चैते धानतिर गयो भने चैततिर गयो भने देशैभरि हामी 1-1.5 लाख धेरैमा त्योभन्दा बढीमा हामी खेती गरेको चाहिँ पाउँदैनौँ. भनिसकेपछि यो चैते धान हामीले जुन किसानलाई चाहिँ बुझाउन सकेका छैनौँ किनभने अब हाम्रो नेपालमा जतिसुकै अन्नबालीहरूको नाम लिए तापनि धान भनेपछि लगभग हाम्रो 50% धानले नै अगर्छ तर पनि हामीले चाहिँ यो चैते धानको कुराहरू चाहिँ किसानलाई चाहिँ बुझाउन नसक्नु चैते धान चाहिँ अलिकति चाहिँ अझै पनि यस किसानको इन्ट्रेस्टमा नपर्नुको रिजन चाहिँ के होला सर. ठिक हो, तपाईँले भन्नुभएको चाहिँ सही कुरो हो. वास्तवमा मैले जुन 4 किसिमका धान भने त्यसमध्येमा चाहिँ चैते धान हो भनेर चाहिँ भनियो. चैते धान हामी चैतमा लगाउँछौँ, हामी असारमा काट्छौँ, त्यसको प्रति इकाइ जमिनमा उत्पादन पनि बढी हुन्छ भन्छौँ. त्यति बेला के हुन्छ, ब्राइट सनलाइट हुन्छ अनि त्यसमा वाटर जुन पानी पनि कन्ट्रोल हुन्छ अनि रोगव्याधको पनि कमी हुन्छ, धेरै रोगव्याधले पनि समस्या बनाउँदैन, त्यसो हुँदा त्यसको उत्पादन पनि बढी हुन्छ भनेर भन्छौँ. तर अब हाम्रो सबैभन्दा ठुलो लिमिटेसन भनेको हाम्रो मुख्य चाहिँ 2 कुरा हो भन्ने लाग्छ मलाई. एउटा के हो भन्दा किसानहरूलाई जानकारी छैन र हाम्रो चाहिँ त्यो खालको काम गर्ने किसिमको चाहिँ के अरे पपुलेसन भनौँ न, त्यो खालको पपुलेसन पनि हामीसित छैन. जुन चाहिँ यङ अथवा जुन चाहिँ युथहरू हुनुहुन्छ, हाम्रो चाहिँ युवा युवतीहरू चाहिँ धेरैजसो के हुनुहुन्छ, कति बाहिर हुनुहुन्छ इम्प्लोइमेन्टको लागि, कति चाहिँ तपाईँको चाहिँ सिटी एरियामा हुनुहुन्छ, गाउँ चाहिँ रित्तो भइसकेको अवस्था छ. त्यो समस्या पनि एउटा हुनसक्छ. यसको चाहिँ एरिया हामी बढाउन सक्छौँ नि त, चैते धानको एरिया बेसरी बढाउँदै लिएर गयो भने त हामीलाई उत्पादन चाहिँ उत्पादन त त्यसले धेरै सपोर्ट गर्न सक्थ्यो नि. एउटा चाहिँ हाम्रो समस्या चाहिँ त्यो देखिएको छ, जमिन बाँधा छन्, त्यसमा हामी चैते धान लाउन सक्ने अवस्था हुँदा हुँदै पनि बाँधा छन्. र अर्को हामीले लाउन नसक्ने भनेको हाम्रो लिमिटेसन भनेको चाहिँ पानी हो. चैते धानमा प्रशस्त पानी भएको ठाउँमा मात्रै हामीले चैते धानमा धान रोप्न सक्छौँ, नत्र हामी धान रोप्न सक्दैनौँ. र जहाँ यो कुलोको व्यवस्था छ, नहरको व्यवस्था छ अथवा तपाईँको ढापहरू छ, पानीको कुनै पनि समस्या हुँदैन, त्यस्तो ठाउँमा चाहिँ हामीले चैते धान लगाउन सक्छौँ. हामीले बिस्तारै हाम्रो चाहिँ यो सिँचाइको सुविधाहरू बढाउँदै गयौँ भने त्यो एरिया पनि दिन प्रतिदिन बढ्दै जान सक्छ र बढ्न चाहिँ बढ्दै गइरहेको छ. एरिया त्यो बढ्दो छ हरेक वर्ष, तर जुन हिसाबले चाहिँ बढ्न पर्ने हो त्यो हिसाबले चाहिँ त्यो दर रेटमा चाहिँ बढेको छैन. थ्याङ्क यू सर. अब म सागर भण्डारीजीले प्रश्न राख्न खोज्नु भएको छ, यसपछि चाहिँ तारा रेग्मीजी तयारी अवस्थामा रहनु होला. सागरजी आफ्नो प्रश्न राखिदिनुहोस्. धन्यवाद दिपेन्द्र दाई. विष्णु सरलाई मेरो नमस्कार. नमस्कार. मेरो प्रश्न चाहिँ यो अलिकति फुड सेक्युरिटीतिर अलि रिलेटेड छ. यो हामी चाहिँ नेपालमा धेरै धानतिर मात्रै फोकस चाहिँ गरेका छौँ, तर के छ भन्दाखेरि हामीले पहाडतिर चाहिँ पहाड र मध्य पहाडमा चाहिँ मकै उत्पादन गरेर त्यहाँ चाहिँ मकैको
प्रोडक्टतिर चाहिँ अलिकति प्राथमिकता दिएर अनि उच्च पहाडतिर चाहिँ त्यही उत्पादन हुने कोदो भयो फापर भयो उवा त्यसलाई प्राथमिकता दिएर फुड सेक्युरिटीलाई बढाएर आयात चाहिँ कम गर्न सक्छौ अथवा लङ टर्ममा जाने हो भने यसलाई त्यहाँ भएको उत्पादनलाई निर्यात पनि गर्न सक्छौ कि भन्ने मेरो प्रश्न रहेको छ सर। एकदमै राम्रो तपाईँले भन्नुभएको कुरो सही हो। त्यसमा मैले पनि एक दुई ठाउँमा मैले पेपरहरूमा पनि मैले लेखेको छु। वास्तवमा हामीले प्रायोरिटी बेसिसमा जाँदाखेरि हामीले धान मकै गहुँ मात्रै भन्छौँ। हामीले धानलाई बढीभन्दा बढी चाहिँ प्रायोरिटी दिने भनेर चाहिँ हामीले भन्छौँ हो। यसलाई हामीले प्रायोरिटी दिँदाखेरि हाम्रो चाहिँ भनौँ न छ महिनासम्म चाहिँ इम्प्लोइमेन्टको पनि यसले व्यवस्थापन गर्छ। हाम्रो धेरै किसानहरू चाहिँ यसमा आबद्ध हुनुहुन्छ, उहाँलाई इम्प्लोइड गराउँछ। तर त्यो मात्रै होइन, हामीले धानलाई सपोर्ट हुने खालको चाहिँ अरू कार्यक्रम पनि गर्न पर्यो भन्ने पनि मेरो भ्यू हो कि। वास्तवमा जुन हिसाबले तपाईँले भन्नुभएको छ, जस्तो मिलेटहरू, मिलेटमा तपाईँको चाहिँ फिङ्गर मिलेट हुनसक्छ, त्यस्तै तपाईँको चाहिँ उसमा के अरे फक्सटेल मिलेट भन्ने हुन्छ, कागुनु भन्ने हुन्छ, कागुनु हुनसक्छ, त्यस्तै सोर्गम हुन्छ, जुनेलो हुनसक्छ, सोर्गम हुनसक्छ। त्यस्तै हामीले बाहिर तपाईँ भियतनामतिर जानुभयो भने त्यहाँ कसावा हुन्छ, हेर्नुहोस् कसावा हामी चाहिँ सिमल तरुल भनेर भन्छौँ, त्यस्तो कसावा पनि हामीले यहाँ इन्ट्री गर्न सक्छौँ, हामीले त्यो गरेका छैनौँ। त्यस्तै अब तपाईँको यो चिनो भन्ने छ, त्यस्तै यो एमारेन्थस भन्ने छ, लट्टे भन्ने छ, हेर्नुहोस् है त यी मिलेटहरूमा आउँछ, यिनीहरू चाहिँ यो मसिनो हुन्छ धेरै, त्यसलाई हामीले चाहिँ खासै मतलब दिएका छैनौँ, त्यसलाई हामीले प्रायोरिटी बेसिसमा सोच्दै सोचेनौँ। वास्तव फापर भयो होइन हो, यस्ता कुरालाई हाम्रो सरकारले चाहिँ यसलाई प्रायोरिटी दिनुपर्ने हुन्छ। यसलाई प्रायोरिटी दियो भने के हुनसक्छ, यसले धानलाई चाहिँ सपोर्ट गर्छ नि त। धानलाई सपोर्ट गर्ने भनेको के हो, फुड सेक्युरिटीलाई सपोर्ट गर्ने हो। हामीले हरेक वर्ष हामीले 2010 25 अरबको हामीले चाहिँ चामल ल्याएर छौँ क्या 2010, आजभन्दा 10 वर्ष अगाडि। यो क्रम घट्दो छैन, बिस्तारै बढ्दै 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 आइरहेछ। र अब यसलाई हामीले चाहिँ घटाउनको लागि अरू सप्लिमेन्ट गर्न सक्ने चाहिँ के हुनसक्छ त। जस्तो हाम्रो सप्लिमेन्टमा एउटा के हुनसक्छ, हामीले चाहिँ भेजिटेबल पनि प्रडक्सन गर्न सक्छौँ। राइस बेस्ड भेजिटेबल फार्मिङ गर्ने भने के हुनसक्छ, तपाईँको चाहिँ भात खाने मान्छेले हाम्रो सालाखाला 359 हाम्रो पर क्यापिटा के अरे राइस कन्जम्सन भनेको 359 ग्राम हुँदो रहेछ क्या एक दिनमा। 359 ग्राम खान्छ एकजनाले भनेदेखि तपाईँको त्यो 359लाई हामीले 250 ल्याउन सक्छौँ नि त। हामीले तरकारी धेरै खान थाल्यौँ भने, तरकारी हामी आफैले उत्पादन गरेर खान थाल्यौँ भने, अनि यसरी तपाईँको चाहिँ तरकारी पनि त्यसलाई प्रतिस्थापन गर्न सक्छ। त्यस्तै अरू चाहिँ अब तपाईँको चाहिँ जुन मेज हामी भन्छौँ, मेजमा अहिले त हामीले धेरै जसो के गरेका छौँ, मेज हामीले कुखुरा पालन गरेका छौँ, गाई पालन गरेका छौँ, हाम्रो मकै चाहिँ धेरै जसो चाहिँ फिडमा जान्छ, त्यो फिडले नपुगेर इन्डियाबाट ल्यायौँ, इन्डियाले पनि सप्लिमेन्ट गर्न नसकेर अहिले यो वर्ष हामीले ब्राजिलबाट ल्याएको छ, अरबौँ रुपियाँको के अरे मकै हामीले ब्राजिलबाट ल्याएका छौँ। हामीले साँच्चै अब 80% चाहिँ हाम्रो उत्पादन चाहिँ मकै पहाडी बेल्टमा हुन्छ भनेका छौँ। हुन्छ भनेदेखि हामीले त्यसलाई हामीले अझै किन नबढाउने, पहाडका ती खाली जमिनहरू किन बाँकी राख्ने, त्यसमा अहिले मेज प्रडक्सन गर्नुपर्छ। त्यसलाई अब मेज प्रडक्सन गर्दाखेरि आउने चाहिँ ब्यारियरहरू के हुन्, बोटल नेकहरू प्रब्लमहरू के हुन्, तिनलाई कसरी मिनिमाइज गर्ने, त्यसमा त वास्तवमा हामी विज्ञहरू बसेर सरसल्लाह छलफल गरेर त्यहीँको लोकल गभर्मेन्टहरू अथवा हाम्रो चाहिँ उसको प्रान्तीय सरकार हुनसक्ला अथवा सङ्घीय सरकार हुनसक्ला, यसलाई हामीले सपोर्ट गर्नुपर्ने हुन्छ, हामीले जानकारी गराउनुपर्ने हुन्छ। र त्यो सरकारले भने आफ्नो योजना बनाउँदाखेरिमा यस्ता यस्ता बालीहरूलाई प्रायोरिटी दिएर अनि त्यसपछि योजना बनाउनु भयो भनेदेखि, योजना बन्यो भने पक्कै पनि आउँदा दिनहरूमा चाहिँ यो राइसमा मात्रै हामी भर पर्न पर्ने हुँदैन। हजुर धन्यवाद सर। हस् धन्यवाद। ताराजीले प्रश्न सोध्न खोज्नु भएको छ, ताराजी आफ्नो प्रश्न राखिदिनु होला। थ्याङ्क यू दिपेन्द्र दाई। विष्णु सर नमस्ते। मेरो क्वेसन चाहिँ के छ भन्दा, नेपालको लोकल जातहरू छ नि, जस्तै पोखरेली जेठो बुढो अनि यो जुम्ली मार्सी अनदी हो, यो जातहरूको के अरे उत्पादन क्षेत्रफल चाहिँ कस्तो छ र यस्ता जातहरूको प्याटेन्ट राइट लिएको छ कि छैन, यो बुझाइदिनुहोस् न अलिकति। यस्तो छ, अब जुन हाम्रा स्थानीय जातहरू हुन् ती जातहरूको क्षेत्रफल दिन प्रतिदिन घट्दो छ, बढ्दो छैन। त्यो घट्नु भनेको चाहिँ त्यो एउटा रिस्क हो, हामी आफैलाई पनि रिस्क हो। किन भन्नुहोला भने ती जुन परापूर्वकालदेखि धेरै वर्ष पहिलादेखि ती सफल हुँदै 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 सिलेक्टेड हुँदै आएका जात हुन्थे, ती चयन गर्दै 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 अहिलेसम्म आयो। तर अहिले आएर के भयो भन्दा, नयाँ जातहरू कुनै सिलेक्सन मेथडबाट, कुनै हाइब्रिडाइजेसन मेथडबाट, कुनै म्युटेसन ब्रिडिङ गराएर नयाँ जातहरू निकालियो, अनि ती जातहरू बिस्तारै के गरियो, त्यसलाई चाहिँ फैलाउने काम गरियो, उन्नत जातको क्षेत्रफल चाहिँ बढेर गयो। तपाईँको 90-95% क्षेत्रफल हेर्नुहुन्छ भने अहिले चाहिँ यो इम्प्रुभ भेराइटीहरू छ,
लोकल भेराइटीहरू त्यो 5-7% मात्रै होला लोकल भेराइटीहरू. त्यो लोकल भेराइटीमा तपाईँले भने जस्तै पोखरेली पोखरेली मसिनो भन्नुहुन्छ अथवा त्यसलाई हामी पोखरेली जेठो बुढो पनि भनेर भन्छौँ. त्यस्तै गरेर तपाईँको चाहिँ जुम्ली माछी हुनसक्ला. त्यस्तै अब एक्ले धान भनिन्छ, जर्नेली भनिन्छ, त्यस्तै जिनुवा भन्ने भयो, अनति भयो. यस्तै ठाउँ ठाउँ विशेष अनुसार तिनीहरूका चाहिँ थरी थरी नाम हुन्छ. अनि अब तिनीहरूको बिस्तारै चाहिँ क्षेत्रफल चाहिँ घट्दो छ. र अब यसमा यसमा तिनीहरूलाई यो यो बायोडाइभर्सिटी कन्जर्भेसन गर्नुपर्छ भन्ने उद्देश्य अनुसार चाहिँ यसमा अलिकति काम चाहिँ हाम्रो लिबरले गरेको छ, लिबरले गरेको छ. र जिन ब्याङ्कहरू चाहिँ इस्टाब्लिस भइसकेको अवस्था छ. हाम्रो खुमलटारमा चाहिँ जिन ब्याङ्क इस्टाब्लिस भएको छ र त्यहाँ पनि बिउहरू चाहिँ विभिन्न खालको चाहिँ लोकल जातहरू चाहिँ कलेक्सन गरेर त्यहाँ चाहिँ प्रिजर्भेसन गरेर चाहिँ राख्ने काम भएको छ. र बिस्तारै बिस्तारै अब तिनीहरूलाई केमा युज गर्न सकिन्छ त भन्दा पहिलो कुरो त्यसलाई चाहिँ यो हराउँदै जानबाट हामीले जोगाउनु पर्यो. त्यसलाई जसरी हुन्छ त्यसलाई कन्जर्भेसन गर्न पर्यो. अनि कन्जर्भेसन गरिसकेपछि अनि त्यसमा भएका जुन राम्रा गुणहरू छन् ती राम्रा गुणहरू कति कति के हुनसक्छ तपाईँको चाहिँ सेन्टेड बासना हुने खालका जातहरू हुनसक्छन्. त्यस्तै कति तपाईँको चाहिँ उसमा चाहिँ प्लान्टको हाइट चाहिँ बढी भएका हुनसक्छ. कति तपाईँको ड्रट सुक्खा सहन सक्ने क्षमता भएका हुनसक्छ. त्यस्तै इन्सेक्ट बेस्ड डिजिज रेसिस्टेन्स भएका पनि हुनसक्छ. किन ती धेरै वर्ष 50,000 हजारौँ वर्ष अगाडिदेखिका आएका जातहरू नि त राम्रा जातहरू. नराम्रा जातहरू सबै छोडिए, राम्रा राम्रालाई छान्दै ल्याइए भने ती जातहरूलाई हामीले चाहिँ ब्रिडिङ ब्लकहरूमा चाहिँ युज गर्न सकिन्छ. ब्रिडिङ ब्लकमा युज गरेर त्यसलाई चाहिँ क्रसिङ गरेर हामीले नयाँ जातहरू पनि निकाल्न सक्छ. त्यो एउटा चाहिँ राम्रो स्रोतको विकास हुनसक्छ. त्यस कारणले त्यो त्यो क्षेत्रमा पनि सरकारले चाहिँ त्यसमा ध्यान दिनु जरुरी छ र केही सुरुवात चाहिँ भएको छ. कुनै मतलब एनजिओ आइएनजिओहरूले पनि त्यसमा चाहिँ काम गरेका छन्. र अब अहिले उसले लिबरले नै 17-18 चाहिँ के अरे जिन ब्याङ्क चाहिँ इस्टाब्लिस गरेको यो लोकल लोकल लेभलमा जिन ब्याङ्कहरू बनाएर त्यहीँ चाहिँ कलेक्सन गरेर जिल्ला जिल्लामा चाहिँ उसले सङ्कलन गरेर चाहिँ राखेको पनि हामीले सुनेका छौँ, थाहा पाएका छौँ. त्यो त्यसरी नै चाहिँ काम गर्दै गयो भनेदेखि तिनीहरू चाहिँ तिनीहरू बिस्तारै चाहिँ हराउँदै जानबाट हामीले जोगाउन सक्छौँ भन्ने लाग्छ मलाई. सर, अनि यसको लिगल राइटको बारेमा चाहिँ? ए, लिगल राइट्समा खास गरेर पेटेन्ट राइटका कुराहरू नि. पेटेन्ट राइटमा हामीले हाम्रो यो जात हाम्रो हो, जस्तो अब अनति भन्यो भने पहेँलो अनति कस्तो, रातो अनति कस्तो, होइन? ती त हाम्रा हो नि त. खास गरेर तपाईँले भन्नुभयो भने भनौँ न अब धानको चाहिँ ओरिजिन भएको प्लेस नै कहाँ हो त भन्दा यो चाहिँ इन्डो चाइना रिजन भनेर भन्छ. भनेको यो नेपाल पनि हुनसक्छ, इन्डिया र चाइनाको बिचमा भएको हुनसक्छ भनिन्छ. भनेको हाम्रो चाहिँ वाइल्ड टाइप वाइल्ड भेराइटीहरू पनि हामीसित छन्, त्यसको चाहिँ प्रमाण हो. त्यसमध्येमा हाम्रा यो लोकल जातहरू जुन छन् हामीसँग धेरै छन् लोकल जातहरू. हामीसित 1500 बढी जातहरू चाहिँ उसमा इरीमा लगेर चाहिँ सेभ गरेर राखेको छ इन्टरनेसनल जिन ब्याङ्कमा भनेर चाहिँ भनिन्छ, होइन? अब यी यी जातहरूमा चाहिँ नेपाल सरकारले प्याटेन्ट राइट लिनु जरुरी छ, यी हाम्रा जात हुन् भनेर. कति चाहिँ तपाईँको चाहिँ विभिन्न एनजिओ आइएनजिओहरूले विभिन्न बाहनामा आएर यी जातहरू लिएर गएर उनीहरूले आफ्ना बनाइसकेको अवस्था पनि छ. हाम्रा जातहरू हुन्, हाम्रा गाउँठाउँबाट लगेर उनीहरूले चाहिँ प्याटेन्ट राइट लिएर यो हाम्रो आफ्नो हो भनेर चाहिँ त्यसमा चाहिँ पछि चाहिँ तपाईँको चाहिँ रोयल्टी चाहिँ उनीहरूले आफूले लिने हिसाबले चाहिँ प्याटेन्ट राइट लिइसकेको अवस्था पनि छ. त्यसमा चाहिँ नेपाल सरकारले चाहिँ सजग र सतर्क हुन जरुरी देखिन्छ र यो चाहिँ सुरुवात गरिहाल्नै पर्छ. यो ढिलो भइसकेको छ प्याटेन्ट राइट लिने कुराहरूमा. हजुर, थ्याङ्क यू सो मच सर. धन्यवाद. कोमल रिजालजीले प्रश्न सोध्न खोज्नु भएको छ. कोमलजी आफ्नो प्रश्न राखिदिनु होला, त्यसपछि म एउटा फेसबुकको प्रश्न लिन्छु. नमस्ते सर. नमस्कार सर. यो मैले चाहिँ अहिले यसपालि चाहिँ थाहा भएको मान्छे आइमा अहिले चाहिँ के गर्ने रहेछ भन्दाखेरि जति पुरानो धान पनि त्यो चाहिँ बढी प्रिफर गर्ने रहेछन् कन्जम्सनको लागि. यस्तो चाहिँ किन हुन्छ सर? लास्ट इयर हार्भेस्ट गरेको धान चाहिँ जतिसक्दो पुरानो धान भयो त्यति चाहिँ खान चाहिँ रुचाउने रहेछन् नयाँ धानभन्दा. यस्तो हुनुको रिजन चाहिँ के होला सर? यस्तो छ, अब यो सर म एउटा प्रश्न पनि राखेँ सर त्यसमै. यो फेसबुकबाट एउटा प्रश्न आएको छ, यो राम धान र उआर धान भने एउटै हो भनेर प्रश्न छ. यो इम्प्रुभ हो कि हाइब्रिड भेराइटी हो भनेर सोधिएको छ सर. ल ठिक छ, मैले यो एन्सर दिइहालेँ अनि त्यसपछि म त्यसमा जान्छु है त. हुन्छ हुन्छ. मतलब तपाईँले भन्नुभएको जो एकदम छोटो छ म त्यसलाई एन्सर दिइहालेँ है त. ओआर ओआर 367 हो खास चाहिँ. ओआर हामी चाहिँ ओआर ओआर भन्दा किसानहरूले ओआर ओआर भनेको खास चाहिँ उडिसा राइस भनेको हो क्या. यो उडिसा राइस भनेको चाहिँ तपाईँको चाहिँ इन्डियाको जस्तो हाम्रो चाहिँ हरदिनाथ छ नि, नेसनल राइस रिसर्च प्रोग्राम भने हरदिनाथमा छ, त्यस्तै उडिसा उडिसामा छ. इन्डियाको चाहिँ उडिसामा भएको हुनाले त्यो उडिसाको त्यो उडिसाको नामबाट चाहिँ ओआर ओआर भनेर चाहिँ उडिसा राइस भनेर चाहिँ नाम राखेको 367 हो.
अनि त्यो जात नेपालमा ल्याइयो र नेपालमा विभिन्न ठाउँमा चाहिँ टेस्ट गरियो। टेस्ट गर्दाखेरि त्यसको त्यो 367 भन्ने कुरा चाहिँ त्यहाँ हरायो, किसानहरूलाई थाहा भएन। उहाँले के मात्रै याद गर्नुभयो त भन्दा ओआर भन्ने याद गर्नुभयो, अनि ओआर ओआर मात्रै भयो। अनि ओआर हुँदै जाँदा पछि के भयो त भन्दा त्यसलाई चाहिँ सिफारिस गरियो, हाम्रो हाम्रो भेराइटी रिलिजन सब कमिटी छ, त्यो सब कमिटीले रिलिज गर्यो। रिलिज गर्दाखेरि हाम्रो 80-81% चाहिँ के अरे जनसङ्ख्या हिन्दू भएको हुनाले, अनि हिन्दूको नाम हिन्दूको चाहिँ के अरे देवताको नामबाट नाम राख्ने भने भनेपछि ल रामको नाम राखौँ भनेपछि सबैको चाहिँ के अरे जनबोली भनौँ न जिब्रोमा चाहिँ राम भनिदिएपछि सजिलो हुन्छ सम्झनलाई भनेर अनि त्यसको नाम चाहिँ रामदान भनेर राखियो। रामदान मिथिला भनी यसरी चाहिँ नामाकरण गरिएको एकै वर्ष रिलिज भएका जातहरू हुन्। त्यसमा रामदामको चाहिँ पर्फर्मेन्स राम्रो देखिएको छ। त्यो एउटै जात हो र यी यो जातहरू भनेको चाहिँ उन्नत जात हो, यो इनब्रिड लाइन हो, यो हाइब्रिड होइन, उन्नत जात हो, इनब्रिड लाइन हो यो। र हाम्रो कमलजीले सोध्नुभयो नि त अहिलेको प्रश्न चाहिँ अर्को चाहिँ कमलजी खास गरेर चाहिँ के भने यो हाम्रो लेडिजहरूले यो पुरानो धान मन पराउनुहुन्छ किन होला नयाँ धानको तुलनामा भन्ने कुरो मलाई चाहिँ कस्तो लाग्छ भन्नुहोला भने पुरानो जति तपाईँले पुरानो धान राख्नुभयो त्यति चाहिँ के हुन्छ त्यसमा चाहिँ मोइस्चर चाहिँ कम हुँदै जान्छ, मोइस्चर कम हुँदै जान्छ पुरानो भएपछि। अनि भात पकाउँदाखेरि पनि त्यसले के गर्छ भन्दा पानी धेरै सोस्छ, पानी धेरै सोस्न सक्ने हुन्छ, अनि फर्र परेको हुन्छ, अनि हल्का हुन्छ, अनि त्यो चिज खाँदाखेरिमा के हुन्छ भने हल्का हुन्छ, पचाउनलाई पनि सजिलो हुन्छ, र अनि त्यसमा इजिली डाइजेस्ट हुने भएको हुनाले र अहिले चाहिँ के भने धेरै मान्छेहरूलाई चाहिँ सुगरको पनि समस्या छ। सुगरको समस्या भएको मान्छेहरूले डाक्टरहरूले पनि रिकमेन्ड गर्दाखेरि तपाईँले पुरानो धानहरू खानुहोस् नयाँ भन्दा पुरानो, किन त्यसमा न्युट्रिएन्ट चाहिँ अलिकति कम हुन्छ, न्युट्रिएन्ट लस भइसकेको हुन्छ, अलिकति कम न्युट्रिटी भएको हुनाले त्यो खानुहोस्, अथवा कसैले चाहिँ प्याराबोल राइस भनेर भन्छ भने उसिनेको चाहिँ चामल खानुहोस् भनेर डक्टरहरूले चाहिँ सिफारिस गरेको हुन्छ। हो ती चिजहरू खाँदाखेरि हल्का हुन्छ, थोरै चामलले पनि बढ्छ, बढेर धेरै हुन्छ, फुर्र परेको हुन्छ, खाँदाखेरिमा चाहिँ त्यस्तो बेसरी मिठो त हुँदैन तर त्यो चाहिँ सजिलै डाइजेस्ट हुन सक्ने भएको हुनाले अहिले चाहिँ हाम्रो समस्या भनेको चाहिँ यो ओबेसिटी हो नि त, भुँडी लाग्ने, भुँडी ठुलो हुने यो समस्या भइरहेको छ। धेरै जसो चाहिँ लेडिजहरू अथवा जेन्ट्सहरू पनि जसले धेरै काम गर्नुहुन्न, धेरै खानुहुन्छ, होइन चामल धेरै खाइन्छ, भात धेरै खाइन्छ, अनि त्यस्तो मान्छेलाई यो समस्या छ। त्यसो हुनाले त्यसको प्रिकसनको लागि भने सायद उहाँहरूले चाहिँ त्यसलाई बढी प्रिफर गर्नुभएको होला भन्ने लाग्छ मलाई। सर मैले अर्को पनि जोडिहालेँ, यो गोरखनाथ अनि लोकनाथ धानहरू चाहिँ यो दाङ जिल्लामा चाहिँ अलिक व्यापक रूपमा चाहिँ लगाइने गरेको छ, अनि कृषि जारीमा हेर्दा चाहिँ यो चाहिँ पञ्जीकृत धानहरू मात्रै रहेछ, अनि यो पञ्जीकृत धानहरू पनि यसरी लगाउनु मिल्ने हो कि रजिस्टर मात्रै हो कि अर्को जुन सिफारिस गरिसकेर मात्रै लगाउनु पर्ने, कस्तो हो सर यो भनिदिनु न थोरै। त्यही त नि मैले अघि भने जस्तो हामीले ओआर 367 ल्याएर हामीले टेस्ट गऱ्यौँ यहाँ धेरै ठाउँमा मल्टी लोकेसन ट्रायल हुन्छ, विभिन्न ठाउँमा चाहिँ परीक्षण गरिन्छ, परीक्षण गरेका परीक्षण आँकडाका आधारमा अनि त्यसलाई सिफारिस गर्ने भनेर चाहिँ, अनि त्यो परीक्षण गर्ने जुन साइन्टिस्टहरू हुनुहुन्छ एग्रिकल्चरिस्ट, अनि उहाँहरूले खास गरेर प्लान्ट बिल्डरहरूले अथवा एग्रोनोमिस्टहरूले प्रपोजल लेख्नुहुन्छ र त्यसलाई सिफारिस गरिन्छ, र सिफारिस भइसकेपछि हाम्रो आफ्नो नाम हुन्छ, हामीले नामाकरण गर्छौँ त्यसको नारायण हुन्छ। अनि ती सबै जातहरू ल्याएर हामीले टेस्ट गर्नलाई त हामीलाई त टाइम लाग्छ, टाइम लाग्ने हुनाले अनि हामी के गर्छौँ त भन्दा सिधै इन्डियाबाट अथवा चाइनाबाट पनि नयाँ जातहरू हामी ल्याउँछौँ, जातहरू ल्याएर विभिन्न ठाउँमा हामी परीक्षण गर्छौँ, र परीक्षण गरिसकेपछि यो जात त ठिकै छ भन्ने भयो भने नेपाल सरकारले त्यसलाई चाहिँ सिफारिस हुनुभन्दा अगाडि त्यसलाई के गर्छ भन्दा नोटिफाइड गर्छ अथवा पञ्जीकृत गर्छ त्यसलाई, ल यो पनि हुन्छ है, यो पनि तपाईँले लाउन सक्नुहुन्छ, लाउनुहोस् भनेर चाहिँ एक किसिमले सिफारिस गरिदिएको हुन्छ। त्यो रिकमेन्डेसन हो, रिलिज होइन, रिलिज र रिकमेन्डेसन फरक कुरो हो। त्यो चाहिँ रिकमेन्ड गरेको, तपाईँले यो त्यो बेल्टमा लाउन सक्नुहुन्छ, गोरखनाथको नाममा तपाईँले लाउन सक्नुहुन्छ, गोरखनाथलाई तपाईँको चाहिँ उसमा इन्डियामा पनि गोरखनाथै भनिन्छ, नेपालमा पनि गोरखनाथै भयो, त्यो हिसाब किताबले तपाईँले लाउन सक्नुहुन्छ भनेर सिफारिस गरेको। ती जातहरू तपाईँले लाउँदै गर्दा नेपाल सरकारले सिफारिस गरेको छ, त्यसलाई नोटिफाइड गरेको छ भनेदेखि तपाईँले लाउँदै गर्दा भोलि त्यो बिग्रियो, त्यो जातकै कारणले बिग्रियो भनेदेखि त्यसको कम्पेन्सेसन चाहिँ नेपाल सरकारले दिनुपर्ने हुन्छ, क्षतिपूर्ति नेपाल सरकारले दिन्छ। यदि नोटिफाइड गरेको छैन भनेदेखि त्यस्तो जातहरू बिग्रियो भनेदेखि त्यो सम्बन्धित उसले किसानले नै बेहोर्नुपर्छ, अथवा एग्रोबेटले दिएको छ, साझा सहकारीले दिएको छ भने उसले बेहोर्न पनि हुनसक्छ भोलि। सर हामीले नोटिफाइड नभएको जातहरू चाहिँ हामीले लाउन मिल्दैन। थ्याङ्क यू सर। थ्याङ्क यू। एउटा प्रश्न मैले पढेर सुनाएँ सर, च्याटमै रहेछ, जैविक मलले के कसरी काम गर्छ र यो किसानहरूले कहाँबाट पाउन सक्छन् सर, अनि
जैविक मलमा प्रयोग गर्दा नर्मल इल्ड भन्दा कतिसम्म इल्ड बढी लिन सकिन्छ सर धानबाट भनेर प्रश्न छ सर। यस्तो छ, अब यो जैविक भन्ने बित्तिकै जीवाणुहरू भएको मल खाद भन्ने बुझिन्छ। त्यो चाहिँ खास गरेर त उसमा लेग्युम्सहरूमा हाम्रो प्र्याक्टिस भनेको चाहिँ लेग्युम्स भनेको कोसेबालीहरूमा चाहिँ यसको उपयोग चाहिँ धेरै हुन्छ नेपालमा। जस्तो हामी राइजोबियम प्रयोग गर्छौँ, उत्पादन कति हुन्छ भन्ने कुरामा चाहिँ हाम्रो हेरी हुन्छ। त्यो तपाईँले कुन चाहिँ स्ट्रेन कुन जातमा कसरी प्रयोग गर्नुभएको छ भन्ने हुन्छ। यसमा अब जैविक मलहरू प्रयोग गर्ने सवालमा जस्तो भनौँ न 10% 15% 20% त तपाईँहरू हेर्दाखेरिमा चाहिँ त्यही 10-15-20%सम्म उत्पादन बढेको पाइन्छ भनिन्छ। र सँगसँगै अर्को चाहिँ एउटा एजोला भन्ने छ, एजोला पनि हामीले जैविक मलको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। एजोला जहाँ धेरै पानी भएको ठाउँमा उसमा स्टेबल हुने खालको चाहिँ पानी जुन पोखरीहरू हुनसक्छ तलाव हुनसक्छ त्यस्तोमा चाहिँ हुन्छ त्यो एजोला। त्यसलाई ल्याएर हामीले चाहिँ रोपेका खेतहरूमा ल्याएर तपाईँले चाहिँ छरिदिनु भयो भने त्यो चाँडै नै मल्टिप्लाई भएर त्यसको बायोमास बढेर पछि हामीले चाहिँ त्यसलाई पानी तर्काइदिएपछि सर्लक्क त्यो चाहिँ खेतमा तैरिन्छ के अरे ठेग्रिन्छ। ठेग्रिएपछि अनि हामीले त्यसमा चाहिँ गोडमेल गर्दाखेरि त्यसलाई लतरपत्र पारेर सबै माटोमा मिलाइदियो भने अनि त्यसपछि त्यो कुहिन्छ। कुहिएपछि तुरुन्तै चाहिँ धानले पाउन सक्छ, जसले गर्दाखेरिमा चाहिँ तपाईँको चाहिँ इल भनेको चाहिँ 20-25% इल बढ्न सक्छ भनेर चाहिँ भनेको छ। त्यसमा चाहिँ त्यसको बायोमास कति छ त्यो अनुसार हुनसक्छ। यिनै हुन्छ जैविक मलका कुराहरू चाहिँ। सर अब अर्को सेसन सुरु गरौँ सर, हाम्रो लगभग प्रश्न यति नै थियो सुरु। हजुर ल धन्यवाद। अब अर्को सेसनमा म छोटो गर्छु। हामीले धान रोप्ने कुरासम्म हामी पुगेका छौँ। अब धान रोपिसकेपछि हामीले यसमा यो झारपातको नियन्त्रण कसरी गर्ने भनेर हामीले ब्युटाग्लोर छर्ने भन्नेसम्म पनि पुग्यौँ। ब्युटाग्लोर छरिसकेपछि हामी त्यसमा 2-4 दिनसम्म 5-7 दिनसम्म भनौँ न 5-7 दिनसम्म हामीले चाहिँ हिँड्नु हुँदैन। र जुन त्यो माथिको जुन छाली हुन्छ त्यो छालीमा आएर चाहिँ तलको उम्रेको जुन दानाहरू उसको झारको दानाहरू उम्रेको हुन्छ त्यो दानाहरू आएर के अरे त्यसको टुप्पाहरू चाहिँ आएर त्यसमा टच खान्छ। टच खाएपछि जल्छ, जलेपछि अनि त्यो चाहिँ बढ्न सक्दैन, जसले गर्दाखेरिमा चाहिँ पछि खेताला चाहिँ कम लाग्छ भन्नेसम्म हामी पुगेका थियौँ। र अब त्योभन्दा पछाडिको भनेको अब पानी लगाउने सवालमा भन्छु म अलिकति। हामी हाम्रो गाउँघरमा छरछिमेकमा हाम्रो चलन के छ भन्दा खेत रोपेपछि पानी चाहिँ अटुट लाउनुपर्छ। पानी जति धेरै लगायो त्यति धेरै उत्पादन हुनसक्छ। पानी कुनै दिनमा सुकेछ भने कोही दाजुभाइहरूलाई त निन्द्रा नै नपर्ने, राति नै निन्द्रा नपर्ने, त्यस्तो समस्याहरू पनि छ। वास्तवमा त्यस्तो होइन। अहिले यो अध्ययन अनुसन्धानबाट के पत्ता लागेको छ भन्दा हामीले यो डिनाइट्रिफिकेसन लस हुन्छ, खास गरेर चाहिँ यो नाइट्रोजन चाहिँ डिनाइट्रिफिकेसन लस भएर चाहिँ जान्छ। त्यो लस नहोस् भन्नको लागि हामीले बेला बेलामा त्यसमा के गरिदिनुपर्छ भन्दा पानी पनि लगाउने अनि फेरि पानी खोलेर फालिदिने अथवा पानी सुकाइदिने, 2-3 दिन पानी लगाउने अनि त्यसपछि फेरि पानी नलगाइदिने सुक्छ त्यो, 2-3 दिन सुकाइदिने अनि फेरि पानी लगाइदिने। त्यसरी गऱ्यो भने त्यसलाई हामी वेटिङ एन्ड ड्राइङ भन्छौँ। मैले अघि तपाईँलाई भनेको थिएँ जस्तो एसआरआईमा पनि हुनसक्छ भनेर मैले भनेको थिएँ। त्यस्तै यसमा पनि यसरी हामीले पानी लगाउने सुकाउने गर्यो भनेदेखि धानको उत्पादन बढ्छ भनेको छ। त्यो अध्ययन अनुसन्धानले नै पुष्टि गरिसकेका कुरा हो। तर अब यसमा हुन्छ के त भन्दा झारको समस्या हुनसक्छ, झार अलिकति बढ्न सक्छ। तपाईँ पानी लगाउने फेरि चाहिँ सुकाइदिने गर्दाखेरि झार चाहिँ बढ्न सक्छ, झार गोडमेल गर्नलाई चाहिँ तपाईँले अलिकति लेबर बढी लाग्न सक्छ। त्यसमा तपाईँले त्यो हर्बिसाइडहरू झार मार्ने विषादीहरू प्रयोग गर्नु भने त्यो समस्या हुँदैन। र पानी लगाउँदा कति लगाउने त भन्दा सुरुमा तपाईँले चाहिँ रोपेको दिनदेखि तपाईँ 3-4 दिनसम्म पानी नलगाउने तर त्यसलाई फुट्न नदिने, धाजा फुट्न चाहिँ नदिने, अलिअलि चर्किएर केही फरक पर्दैन। अलिअलि चर्क्यो भने त्यहाँबाट अक्सिजन पास हुन्छ र बिरुवाको जरामा चाहिँ अक्सिजन पुग्छ, उसले सास फेर्न पाउँछ भन्ने छ। सानो चर्किएर केही नै फरक पर्दैन अनि त्यसपछि बिस्तारै पानीको लेभल चाहिँ बढाउँदै जाने तर एकैचोटि चाहिँ माथि नपुर्याउने। कतिसम्म बढाउने त भन्दा तपाईँले बढीमा तपाईँ 10 सेन्टिमिटरसम्म अग्लो चाहिँ बनाउन सक्नुहुन्छ, त्यतिसम्म तपाईँले पानी लगाउन सक्नुहुन्छ। त्योभन्दा बढी पानी नलगाउने, त्योभन्दा बढी पानी लगायो भने पहिरो जाने सम्भावना हुनसक्छ अनि अब त्यसमा धेरै चाहिँ अक्सिजनको चाहिँ डिफिसियन्सी हुन्छ, अक्सिजनको चाहिँ कमी हुन्छ अनि त्यसले चाहिँ समस्या हुनसक्छ।
राखेका नाइट्रोजनहरू पनि पुरै लस हुनसक्छ। त्यस्तो अवस्थामा बिस्तारै 2 सेन्टिमिटर, 3 सेन्टिमिटर, 4 सेन्टिमिटर, 5 सेन्टिमिटर गरेर यसरी चाहिँ बढाउँदै लिएर जाने, पानी लगाउने, अनि बेला बेलामा सुक्न पनि दिने, त्यसरी गर्नुभयो भने उत्पादन बढ्न जान्छ। त्यसपछि अब अब मल खाद दिने कुरामा भन्छु म, हाम्रो किसान दाजुभाइहरूले दिदीबहिनीहरूले चाहिँ धेरै जसो युरिया मात्रै दिनुहुन्छ। हामीले पहिला राख्दाखेरि हामीले ब्यालेन्स गरेर चाहिँ राख्नुपर्छ भने मैले, तर त्यसमा सुरुमा चाहिँ हामीले धान रोप्ने बेलामा चाहिँ युरिया मल नदिने, हामी डिएपी प्रयोग गर्छौँ। डिएपीमा चाहिँ तपाईँले 100 किलो डिएपी हाल्नुभयो भने 18 किलो 19 किलो चाहिँ तपाईँको चाहिँ त्यसमा नाइट्रोजन हुन्छ, 18-19% नाइट्रोजन हुने भएको हुनाले हामीले डिएपी हाल्दाखेरिमा त्यसले नाइट्रोजनको काम गर्छ। अनि पछि हामीले चाहिँ बाँकी रहेको जुन चाहिँ युरिया हो त्यो युरियालाई हामीले चाहिँ स्प्लिट डोजमा त्यसलाई टुक्रा टुक्रा गरेर दिने, किन भन्दा हाम्रो जो यो फ्लडेड कन्डिसन भन्छौँ हामी, यो रोपाइँ गरेको जुन पानी तल्याएको ठाउँमा चाहिँ नाइट्रोजन चाहिँ धेरै लस भएर जान्छ, धेरै नोक्सान हुन्छ, कुनै चुहिएर जान्छ, कुनै बगेर जान्छ, कुनै चाहिँ उडेर जान्छ। यसरी चाहिँ तपाईँको चाहिँ 50-60% यसमा यो लस हुनसक्छ भनेको छ अध्ययन अनुसन्धानले। र यो यो नोक्सानी हुनबाट कसरी जोगाउने त भन्दा, नोक्सानी हुनेबाट जोगाउने भनेको त्यसलाई स्प्लिटिङ गरेर टुक्रा टुक्रा बनाएर हाल्ने भनेको, तपाईँले पटक पटक राख्ने, कति पटक राख्ने त भन्दा कम्तीमा तपाईँ 2 पटक राख्ने, बढीमा तपाईँ 3-4 पटकसम्म राख्न सक्नुहुन्छ। र अब राख्ने कहिले त भन्दा, तपाईँले चाहिँ एकरो गोड्ने, एकरो तपाईँ कहिले गोड्नुहुन्छ, तपाईँको चाहिँ धान रोपेको 25-30 दिनभित्रमा अथवा 1 महिनाभित्रमा भन्नुहोस् पहिलो गोडाइ गर्ने। पहिलो गोडाइ गरिसकेपछि पानी कम बनाएर अनि त्यसपछि युरिया तपाईँले चाहिँ छर्दिने। युरिया कति छर्ने त भन्दा, जस्तो तपाईँले विकास धानहरू चाहिँ प्रयोग गर्नुभएको छ भने, विकास धान प्रयोग गर्दाखेरि तपाईँले एक रोपनी जमिन छ भने तपाईँले चाहिँ त्यसलाई तपाईँले 2 किलो युरिया पहिला एक रोपनीलाई, अथवा तपाईँ 1.5 किलोदेखि 2 किलो भन्नुहोस् न, 1.5-2 किलो चाहिँ सुरुमा, अनि 1.5-2 किलो चाहिँ दोस्रो पटक दिन सक्नुहुन्छ। यदि तपाईँ 3 पटक गर्नुहुन्छ भने 1 किलो पहिला दिनुहोस्, अनि त्यसपछि बिचमा 1 किलो दिनुहोस्, अनि पछि गएर चाहिँ 1 किलो दिनुहोस्। र कहिले दिने त भन्दा, एकरो गर्दाखेरि एकरो दिनुहोस् गोडिसकेपछि, त्यसपछि तपाईँ फेरि 40-45 दिन 50 दिनमा तपाईँ दोहोरो गर्नुहोस्, त्यसपछि तपाईँ फेरि एक फेरा दिनुहोस्, अनि त्यसपछि धान पुटाउने बेलामा, धान निस्कने बेलामा एक फेरा दिइदिनु भयो भने धान सर्लक्क एकैचोटि निस्कन्छ। किन नाइट्रोजन भनेको प्रोटिनको स्रोत हो, त्यसो हुनाले तपाईँले चाहिँ नाइट्रोजन दिनुपर्ने हुन्छ, त्यसरी दिन्छौँ। र त्यस्तै अब तराईतिर हो भने तपाईँले चाहिँ कट्ठाको हिसाबले हुन्छ, कट्ठामा तपाईँले चाहिँ त्यसरी नै तपाईँले चाहिँ 1 किलो अथवा 1 किलोभन्दा अलिकति कम गर्न पनि सक्नुहुन्छ एक कट्ठामा। त्यसरी तपाईँले चाहिँ 3 पटकसम्म दिन सक्नुहुन्छ। त्यसरी दिनुभयो भने नाइट्रोजनको चाहिँ कमीको लक्षणहरू चाहिँ देखिँदैन। र अरू फसफरस पोटास हामीले पहिले नै राखिहाल्छौँ। र योभन्दा बाहेक भनेको चाहिँ तपाईँको जिङ्कको चाहिँ डिफिसियन्सी देखिन सक्छ। धेरै तपाईँले धान लाउनु भएको छ भने, पहिलो तपाईँले धान काट्नुभयो, चैते दाना लाउनु भएको थियो, चैते दाना असारमा काट्नुभयो, फेरि तपाईँले धान रोप्नुभयो भने त्यस्तो खेतमा चाहिँ जिङ्कको कमी देखिन्छ। यदि त्यस्तो समस्या देखियो भनेदेखि तपाईँले त्यसमा चाहिँ उसमा बजारमा जिङ्कको सप्लिमेन्टहरू पाइन्छ, जस्तो जिङ्क सल्फेटहरू पनि हुनसक्छ होइन, त्यसलाई लाइमहरू हुनसक्छ, त्यसलाई हामीले जमिनको पहिला तयारी गर्दाखेरिमा प्रयोग गर्ने। र अनि अब यो अहिले पछि प्रयोग गर्नु पऱ्यो भनेदेखि तपाईँले चाहिँ जिङ्कहरू नै छुट्टै तपाईँले किन्न पाउनुहुन्छ, अथवा उसमा माइक्रोन्युट्रियन्टहरू पनि पाउन सक्नुहुन्छ, त्यसमा त्यो स्प्रे गरेर पनि तपाईँले त्यसको डिफिसिट चाहिँ पुरा गर्न सक्नुहुन्छ। त्यो एकैचोटि धेरै चाहिने होइन, तपाईँले फोलिएर स्प्रे भनेको हामीले पातमा सरेर पनि गर्न सक्छौँ। र यति भइसकेपछि अनि त्यसमा तपाईँले गोडमेल सबै गर्ने, गोडमेललाई तपाईँले अलिकति ख्याल गर्नु पऱ्यो, मौकेमा गोडमेल गर्नु पऱ्यो। गोडमेल गर्दाखेरिमा चाहिँ धानको बिरुवा र सामा तपाईँले छुट्याउन सक्नु पऱ्यो। धेरै जस्तो तपाईँ सामाको समस्या देखिन्छ, धान जस्तै देखिन्छ त्यो, त्यसलाई चाहिँ तपाईँले मौकैमा ख्याल गर्नु पऱ्यो होइन। तपाईँले झारपातहरू सबै नियन्त्रण गरिसकेपछि अनि त्यसपछि अब तपाईँको चाहिँ धान पाक्ने बेला हुन्छ। अब धान पाक्ने बेलामा तपाईँले धान मुख्य चाहिँ तपाईँले के भने, पानी लगाउने कुरा चाहिँ तपाईँको धान फुटाउने कुरामा एकदमै महत्त्वपूर्ण हुन्छ। जति बेला धानको बाला निस्कने बेला हुन्छ त्यति बेला पानी प्रशस्त हुनुपर्छ। त्यति बेला पानी भएन भने, गरामा कमिला हिँड्यो भने त्यति बेला समस्या हुन्छ। त्यस्तो भयो भने के हुन्छ त भन्दा, धानमा धेरै जसो चाहिँ यो स्टेरिलिटी भन्छ हामी, त्यसमा चाहिँ बाँझोपना हुन्छ, भनेको दाना चाहिँ दाना लाग्दैन, भुस लाग्छ, भुसिनी समस्या बढी हुन्छ। उनीहरूले त्यति बेला चाहिँ पानी प्रशस्त हुनुपर्छ। अनि जब धान निस्कन्छ, धान निस्केर त्यसमा फ्लावरिङ हुन्छ, फुल्छ, धान फुलेको 1 महिना पछाडि चाहिँ धान पाक्छ। जुनसुकै धान पनि धान फुलेको 1 महिना पछाडि धान पाक्छ, 30 दिनपछि। त्यो हिसाब किताबले हामीले चाहिँ
धान अब कहिले पाक्छ भने पनि हामीले निर्धारण त्यही अनुसार हामीले चाहिँ निर्कुल गर्न सक्छौँ। र धान पाक्ने बेलामा उसले चाहिँ के भने साइन अफ मेच्युरिटी कस्तो हुन्छ त भन्दा धान जहिले पनि पाक्दाखेरिमा चाहिँ माथिबाट टुप्पाबाट पाक्दै फेदतिर आउँछ अनि फेदका दानाहरूमा पनि दुध चाहिँ सुक्यो, फेदका दानामा पनि दुध सुक्यो र पहेँलो भयो अथवा गोल्डन कलर भन्छौँ हामी, सुन जस्तै पहेँलो भयो भनेदेखि अनि यो धान तयार भयो अब यसलाई काट्न सकिन्छ भनेर चाहिँ हामी भन्न सक्छौँ। त्यस्तो बेलामा जब यो चाहिँ हामी दुध सुक्न लायो भनेदेखि बिस्तारै पानी हटाइदिने, पानी चाहिँ नलगाउने अथवा तपाईँले काट्नुभन्दा करिब 15 दिन अगाडि, 2 हप्ता अगाडि चाहिँ तपाईँले पानी कटाएर चाहिँ फालिदिने, पानी नलगाइदिने गर्नुभयो भने तुरुन्तै के हुनसक्छ सबै एकैचोटि चाहिँ पाक्न सक्छ, त्यो चाहिँ फाइदा हुन्छ पानी कटाइदिएपछि। अनि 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 जब चाहिँ यो निस्कन्छ, फुल्छ, फल्छ, दाना लाग्छ, यति बेलाको चाहिँ एउटा समस्या भनेको चाहिँ के छ भन्नुलाई भने त्यति बेला यो पतेरोको समस्या हुन्छ, पतेरोले एकदमै दुःख दिन्छ। र पतेरोलाई पतेरोबाट हामीले जोगिने जोगाउने कसरी हो त भन्दा पतेरो तपाईँले थोरै ठाउँमा लाउनु भएको छ चाँडै पाक्ने धान लाउनु भयो अथवा थोरै ठाउँमा तपाईँले ढिलो पाक्ने धान लाउनु भएको छ अरू सबै पाकिसक्यो त्यो पाके छैन भने त्यस्तोलाई त्यस्तोमा चाहिँ चरा मुसा पतेरो बेसरी चाहिँ त्यहीँ धुरिन्छ न त्यसले चाहिँ एकदमै ठुलो नोक्सान बनाउँछ। त्यस्तो अवस्थामा सकेसम्म हामीले चाहिँ जमिन मिलाएर लगाउने, एकैचोटि पाक्ने धानहरू चाहिँ मिलाएर लाउनुभयो भने पतेरो चाहिँ बाँडिन सक्छ, त्यसले गर्दाखेरि एकै ठाउँमा धेरै ठुलो नोक्सान गर्दैन। र यदि अब पतेरो लागिहाल्यो भने त्यसलाई कसरी नियन्त्रण गर्ने त भन्दा पतेरो लाग्यो भने तपाईँले पहिलो कुरो त तपाईँले गएर हेर्नु पऱ्यो, हरेक दिन गएर तपाईँले हेर्नु पऱ्यो पतेरो लाग्नु थालेको छ भने कता कति देखिन्छ अनि बिस्तारै त्यो बढ्दै जान्छ, हप्ता 10 दिनमा त्यसले जम्मै चाहिँ सखा पारिदिन पनि सक्छ। हो त्यस्तो अवस्थामा पतेरोलाई नियन्त्रण गर्नलाई सजिलो तरिका भनेको त तपाईँले यो रबरहरू जस्तो चाहिँ उसको टायरहरू पनि हुनसक्छ अथवा साइकलको टायर अथवा गाडीको टायरहरू हुनसक्छ, ट्युबहरू हुनसक्छ, चप्पलहरू नै पनि हुनसक्छ, त्यस्तोलाई लगेर तपाईँले बेलुकी साँझ पख 7, 7:30, 8 बजेकोतिर चाहिँ तपाईँले लगेर चाहिँ बत्तीको रूपमा तपाईँले बालिदिनु सक्नुहुन्छ। त्यसरी बालिदिनु भयो भने तल चाहिँ ताउलो थाप्ने अथवा बाटा थाप्ने अथवा त्यसमा पानी राखिदिने, मट्टीहरू राखिदिने, माथि चाहिँ तपाईँले चाहिँ बालिदिने गर्नुभयो भने के हुनसक्छ त्यो राँकोमा आएर चाहिँ त्यो राँको बालिदिएपछि त्यसमा आएर ठोकिन्छ, तल झर्छ, तल पानीमा झरेर अनि तिनीहरू चाहिँ मर्न सक्छ, त्यो चाहिँ बत्तीमा आकर्षण गर्छ। एउटा चाहिँ त्यसको नियन्त्रण गर्ने तरिका त्यो हुनसक्छ। त्यस्तै अब अर्को तरिका भनेको त अहिले अब बजारमा पाइने सजिलै भेटाउन सकिने साइपरमिथिन भन्ने चाहिँ विषादी हुन्छ। साइपरमिथिन तपाईँले चाहिँ 1.5 देखि 2 ml प्रति लिटर पानीको दरले एकदमै सिभिरिटी बढी छ भने तपाईँ अलिकति डोज बढाउनु पनि सक्नुहुन्छ। त्यसरी चाहिँ तपाईँले चाहिँ स्प्रे गर्नुभयो भने पतेरोको नियन्त्रण हुन्छ। यसलाई तपाईँले 2 फेरासम्म छर्नुपर्छ, एकै पटकमा चाहिँ नभेट्न सक्छ। एक फेर छर्नुभयो भने त्यसको फेरि 4-5 दिनपछि चाहिँ तपाईँले दोस्रो पटक छर्ने, दोस्रो पटक छरेपछि चाहिँ त्यसको समस्या हुँदैन, त्यो निराकरण हुन्छ। अनि जब धान पाक्छ, अब धान पाक्ने बेलामा भन्छु म खास गरी नेक ब्लास्टको समस्या बढी देखिन्छ। अहिले यो तराई बेल्टमा चाहिँ यो देखिएको छ, घाँटी मरुवा भन्छौँ, यो फङ्गिसाइड हो, के अरे फङ्गस हो, यो फङ्गसले गर्दाखेरिमा लाग्ने हो, ढुसीनाशक के अरे ढुसीजन्य रोग हो यो। र यसमा के हुन्छ त भन्दा यो धेरै ह्युमिडिटी बढी भएको ठाउँमा, सापेक्ष आर्द्रता बढी भएको, टेम्परेचर पनि बढी भएको, दिनभरि तपाईँको चाहिँ तातेको छ अनि फेरि झप्पै एकैचोटि पानी पऱ्यो भने ह्युमिडिटी बढ्छ। त्यस्तो बेला भनेको त्यसको लागि एकदमै सुहाउँदो वातावरण हो, त्यस्तो वातावरण पायो भनेदेखि यो बढ्छ। अनि अब यसमा हुन्छ के त भन्दा ती फङ्गसहरू जो हुन्छ त्यो फङ्गसले चाहिँ नेकमा त्यो घाँटीमा गएर आक्रमण गर्छ, त्यहाँ भएको सेल स्यापहरू भन्छौँ हामी, त्यो कोषभित्र भएको कोशिकाभित्र भएको पानी चाहिँ त्यसले चुसेर खाइदिन्छ। चुसेर खाइदिएपछि ती कोषहरू चाहिँ मर्न थाल्छन्। ती कोषहरू मरेपछि के हुन्छ, तलबाट गएको चाहिँ प्लान्ट न्युट्रिएन्टहरू हुन्छ नि, खाद्य तत्त्वहरू चाहिँ माथि जान सक्दैन, बिचमा ब्लकेज हुन्छ। ब्लक भएपछि माथि चाहिँ दुधिलो अवस्था भएको छ, दुध छ माथि, मिल्किङ स्टेजमा छ माथि, तलबाट न्युट्रिएन्टहरू जानुपर्नेमा ब्लक गरिदियो। ब्लक गरेपछि अब के हुन्छ त भन्दा माथिको दुध त्यत्तिकै सुक्छ, त्यत्तिकै सुकेपछि पछि गएर चाहिँ अलिकति ढिलो भइसकेपछि तपाईँको चाहिँ सुकेको छ भने तपाईँले त्यसलाई चाहिँ काट्ने मान्ने गर्दाखेरिमा पछि बताउने गर्दाखेरि त्यो उड्दैन धानको रासमै रहन्छ त्यो, र पछि तपाईँले चाहिँ कुट्दाखेरि त्यसबाट कनिका निस्कन्छ, सग्लो दाना त आउँदैन नै। अलि सुरुकै अवस्थामा हो भने त्यो त्यत्तिकै त्यो पानीकै अवस्थामा छ भनेदेखि त्यो पछि बढ्दैन, दुध नै बन्दैन, दुधिलो हुँदैन, त्यत्तिकै सुक्छ अनि पछि त्यो चाहिँ पोगल्टा बन्छ। हो त्यस्तै पोगल्टा बनेको अवस्थामा अहिले चितवनमा चाहिँ आगो लगाइएको अवस्था भनेको चाहिँ त्यो हो। अनि अब त्यो अब त्यसबाट जोगिने के कसरी त भन्दा यदि त्यस्तो लागिहाल्यो भने हामीले फङ्गिसाइडहरू छर्ने,
फङ्गिसाइडहरू छरेर पनि हामी त्यसको चाहिँ नियन्त्रण गर्न सक्छौँ। अथवा त्योभन्दा राम्रो कुरो भनेको चाहिँ रेसिस्टेन्ट भेराइटीहरू, रोग अवरोधक जातहरू नै लगाउने नै बुद्धिमानी हुन्छ। हामीले त्यस्तो खालको जातहरू चयन गरेर लायौँ भनेदेखि जसमा चाहिँ ती के अरे नेक ब्लास्ट नलाग्ने जातहरू छन्, ती जातहरू चयन गरेर हामीले लगायौँ भने त्यसबाट चाहिँ जोगिन जोगाउन चाहिँ सकिन्छ। र अनि त्यसपछि अब धान पाक्यो, धान पाकेपछि हामीले काट्न पर्यो। काट्ने बेलामा के भने हामीले भनेकै बेलामा ठ्याक्कै खेताला पाइन्छ भने पनि छैन। अनि अब धान त काट्छु भन्दा भन्दै सुक्न थाल्यो, बढी सुक्यो, त्यसलाई हामी ओभर म्याच्युरिटी भएको भन्छौँ। धेरै पाक्यो भने के हुनसक्छ, जस्तो अहिले अहिले यति बेला तपाईँले देख्नुहुन्छ उसमा लिची, लिची पट्टपट्ट फुटेको छ, दिनभरि बेसरी तातेको हुन्छ, तातेको बेला झप्प पानी परिदियो भने के हुनसक्छ, त्यो चाहिँ एकैचोटि चाहिँ कोषहरूमा पानीको मात्रा बढी भएपछि त्यो बाहिरपट्टिको बोग्रोले धान्न सक्दैन, त्यसको चाहिँ आयतन बढ्छ, बढेपछि त्यो प्याट्टै फुट्छ, एउटा त्यो समस्या हुन्छ। त्यस्तै आँपहरू फुटेको तपाईँले देख्नुहुन्छ, त्यस्तै धानमा पनि फुट्छ, धानमा पनि माइक्रोस्कोपिक रप्चर भन्छ क्या, माइक्रोस्कोपमा राखेर हेर्दाखेरिमा चाहिँ फुटेको देखिन्छ। हो त्यस्तो फुट्यो भने के हुनसक्छ त भन्दा, त्यो ओभर म्याच्युरिटी भयो भने त्यसरी फुट्ने हो, बढी पाक्यो भनेदेखि हो, त्यसरी फुट्यो भनेदेखि पछि तपाईँले त्यसलाई चाहिँ झाट्नुहुन्छ, सुकाउनुहुन्छ, के अरे त्यसलाई सफा गर्नुहुन्छ, सुकाउनुहुन्छ, लगेर भण्डारण गर्नुहुन्छ। अनि मिलमा लाने बेला हामीले के गर्छौँ, 4-6 घन्टा चाहिँ हामी सुकाउँछौँ, सुकाएपछि लगेर हामी मिलमा चाहिँ लगेर हामी ओहिरिन्छौँ। ओहिरिँदाखेरि के हुन्छ त भन्दा, पहिले नै फुटेको दाना यदि छ भनेदेखि, त्यस्ता दानाहरूको सङ्ख्या धेरै छन् भने, त्यस्तो धान लगेर कुट्दाखेरिमा जब त्यो मिसिनले चाहिँ कुट्न थाल्छ, कुट्न थालेपछि त्यो सबै चाहिँ धुलो हुन्छ अथवा तपाईँको चाहिँ कनिका हुन्छ, त्यो सग्लो हेड राइस भन्छौँ कि हामी, हेड राइस भनेको सग्लो चामल, सग्लो चामल हुँदैन। र अब त्यो त नोक्सान भयो नि त, तपाईँले समयमा काट्न सक्नु भएन भने के भयो, तपाईँको चाहिँ लस भयो, पोस्ट हार्भेस्ट लस भनौँ न, त्यो चाहिँ लस भयो। त्यसो भएर लस हुनबाट जोगाउनलाई पनि हामीले धान समयमा काट्न जरुरी छ। र यसरी अब धान काटिसकेपछि अनि अब यसलाई चाहिँ हामीले भण्डारण गर्ने कुरा, सरसफाइ गर्ने कुरा, खास गरेर चाहिँ हाम्रो भनौँ धान काटिसकेपछि तपाईँले अब त्यसलाई लगेर खाने जुन चाहिँ कन्ज्युमर हुन्छ, कन्ज्युमरले खाने बेलासम्म हुने लसलाई हामी पोस्ट हार्भेस्ट लस भन्छौँ। त्यो पोस्ट हार्भेस्ट लस भनेको चाहिँ तपाईँको चाहिँ 25-30% लस हुनसक्छ भनिएको छ, भनेको त्यति त्यति धेरै चाहिँ लस हुनसक्छ, जुन मुसाहरूले खाने, चराहरूको समस्या, झरेर जाने समस्या, कुहिने समस्या आदि इत्यादि त्यस्ता समस्याहरू हुन्छन्। अनि त्यसबाट जोगिन जोगाउनु पर्यो। र यो सबै कुरालाई म्यानेज गर्ने भनेको के भने, हामीले राम्रोसँग सुकाउने हो। हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूलाई अहिले परेको समस्या भनेको चाहिँ सुकाउने समस्या हो, उहाँले सुकाउनु न राम्रोसित। धान काट्दाखेरिमा तपाईँको चाहिँ 18-20% 22-23% हुनसक्छ, त्यसमा चाहिँ चिस्यान र त्यसलाई घटाउँदै लिएर गएर 12-13-14% बनाएर हामीले चाहिँ भण्डारण गर्ने हो, भण्डारण गर्दाखेरि। तर अब त्यो चाहिँ तपाईँले यदि ओपन नै राखिदिनु भएको छ भने के हुनसक्छ, बाहिर पानी दन्किएर परेको छ भने ह्युमिडिटी बढ्छ, तापक्रम पनि बढेको छ, अनि त्यस्तो अवस्थामा चाहिँ त्यो बाफ जुन हुन्छ, पानीका बाफहरू जुन हावामा हुन्छ, त्यो चाहिँ सबै त्यसले चाहिँ शोषिदिन्छ र ओसिन्छ। उसेर तपाईँको 14% चिस्यान थियो भने 15-16-17 भएर बढेर जान्छ पछि। त्यसो भने हामीले जहिले पनि धानलाई राम्रोसँग सुकाउने, सुकाइसकेपछि त्यसलाई सेलाएर अनि त्यसपछि भण्डारण गर्ने, भण्डारण गर्दाखेरि एयरटाइट हावा बन्द हुने गरेर हामीले राख्ने। हामीले त्यसरी राख्यौँ भनेदेखि पछि चाहिँ पछि धानमा पुत्ला लाग्ने समस्या हुँदैन। अहिले यति बेला किसानहरूले के भन्नुहुन्छ, मेरो त पुत्लाको समस्या एकदमै बढी भयो, म कसो गर्ने होला, मैले कुन चाहिँ विषादी लगाएर प्रयोग गर्ने होला भन्नुहुन्छ। त्यो समस्या भनेको धान राम्रोसँग नसुकेको, धान सुकेको छैन भने त्यसलाई लगेर तपाईँले फेरि नसुकेको धानलाई भण्डारण गर्नुभयो, अथवा सुकेको धानलाई भण्डारण गरेर पनि तपाईँले त्यसलाई चाहिँ हावाबन्दी गरेर राख्न सक्नु भएन भने त्यो चाहिँ मुख्य कारण चाहिँ त्यो हुनसक्छ। त्यसो हुनाले त्यसलाई मुख्य हामीले ख्याल गर्ने कुरो के भने, धान सुकाउने र सुके कि सुकेन भनेर कसै पत्ता लाउने त, हामी अब जहाँ जुन ठाउँमा चाहिँ भनौँ न ल्याबहरू छन्, कृषिका ल्याबहरू छन्, त्यसमा चाहिँ मोइस्चर मिटर भन्ने हुन्छ, चिस्यान मापक यन्त्र हुन्छ, त्यसबाट चाहिँ पत्ता लाउन सकिन्छ। अब गाउँघरमा किसानहरूले पत्ता लाउने भनेको तपाईँ चाहिँ हातमा राख्ने, पाकिसकेको धानलाई तपाईँले हातमा राखेर छिन्द्रिङ छिन्द्रिङ बच्छ, तपाईँले यसरी चलाउनु भयो भने एउटा हातमा राखेर माथि चाहिँ के अरे उफार्नु भयो भने के हुनसक्छ, त्यहाँ एउटा मेटालिक साउन्ड निस्कन्छ, कुनै धातु बजेको जस्तो साउन्ड निस्कन्छ। यदि त्यस्तो भयो भने एउटा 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 त्यसरी पनि पत्ता लाउन सकिन्छ। दोस्रो भनेको चाहिँ एउटा ढुङ्गोलाई तपाईँले सिलौटो बनाउनुहोस्, एउटालाई चाहिँ लोहोरो बनाउनुहोस्, सानो ढुङ्गालाई लोहोरो, ठुलो ढुङ्गालाई चाहिँ सिलौटो बनाउनुहोस्, अनि 2-4 दाना तपाईँले त्यहाँ राख्नुहोस् र माथिबाट टक्क हान्नुहोस्। टक्क हान्दाखेरिमा फुटेर 4-5 दाना भयो, एउटा के अरे
टुक्रा भयो, एउटा दाना फुटेर चार पाँचवटा टुक्रा भयो भने द्याट इज रेडी फर स्टोरेज भनेर भन्छ, त्यो राम्रो भयो अब स्टोर गर्न सक्नुहुन्छ। र त्यसलाई चाहिँ तपाईँले चाहिँ राम्रोसित सेलाएर मात्रै लगेर अनि त्यसपछि तपाईँले स्टोर गर्ने, स्टोर गरिसकेपछि पनि तपाईँलाई समस्या हुनसक्छ कहिलेकाहीँ, जानी नजानी त्यहाँ चिस्यान बढ्यो अनि त्यसपछि चाहिँ त्यहाँ घुनपुतलाहरू लाग्न थाले भने त्यस्तो अवस्थामा हामीले के गर्ने त भन्दा सजिलो तरिका बताउँछु म तपाईँलाई। बजारमा यो सेल्फस क्विक फस भन्ने चाहिँ विषादी पाइन्छ, जुन ट्याब्लेट हुन्छ एउटा ट्युबमा, एल्युमिनियम ट्युबमा हुन्छ, त्यो दसवटा हुन्छ एउटा एल्युमिनियम ट्युबमा त्यो ट्याब्लेटहरू, त्यो ट्याब्लेट तपाईँले चाहिँ किन्न सक्नुहुन्छ। किनेर ल्याएर तपाईँले दुई मुरी तिन मुरी धानको लागि तपाईँले एउटा ट्याब्लेटको हिसाब गरेर तपाईँले राख्न सक्नुहुन्छ। त्यो चाहिँ धुवा आउने खालको विषादी हो, त्यो विषादी तपाईँले प्रयोग गर्दाखेरि तपाईँले धान राखेकै ठाउँ कोठामा तपाईँ सुत्नुहुन्छ भने अथवा त्यही ठाउँमा त्यसैमा तपाईँले चाहिँ भान्सा कोठा बनाउनु भएको छ भने त्यस्तोमा तपाईँले ती विषादीहरू प्रयोग गर्नु हुँदैन। अथवा पशु वस्तु पनि तपाईँले त्यहाँ राख्नुभएको छ भने बाख्रा थुन्ने बाख्राका चाहिँ पाठापाठीहरू लगेर चाहिँ डोकाले थुनेर तपाईँले त्यहाँ राख्नुहुन्छ भने, कुखुराहरू लगेर तपाईँले त्यहाँ चाहिँ केही समयलाई राख्नुहुन्छ भने त्यस्तो ठाउँमा तपाईँले त्यो विषादीहरू प्रयोग गर्नु हुँदैन। र अनि तपाईँले अब प्रयोग गर्न परेको खण्डमा छुट्टै हुनु पर्यो। अहिले बजारमा पाइन्छ टिनका भगारीहरू पनि पाइन्छ, सिडबिन भन्छौँ हामी, त्यस्ता भगारी प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर चाहिँ अहिले यो इरी सुपर ब्याग भनिन्छ, इरी सुपर ब्याग भनिन्छ, तपाईँले चाहिँ सामान्य प्लास्टिक जस्तै तपाईँले त्यहाँ प्लास्टिक पाउनुहुन्छ, डेढदेखि दुई सय रुपियाँ पर्छ, अथवा कहीँ कहीँ कुनै कुनै बेला चाहिँ 250 रुपियाँसम्म परेको पनि मैले पाएको छु। त्यो चिज तपाईँले प्रयोग गर्नुभयो भने एउटा प्लास्टिकमा 40-50 किलो 60 किलोसम्म राख्न सक्नुहुन्छ तपाईँले बढीमा। त्यो चाहिँ तिनवटा पत्र भएको हुन्छ भनेर भनिन्छ, तपाईँले त्यसमा प्रयोग गर्नुभयो भने र त्यसलाई छेड्नु भएन भने 10 वर्षसम्मलाई त्यसले काम दिन्छ भनिन्छ इरी सुपर ब्याग। अनि अब त्यसमा तपाईँले राखेर त्यो सेल्फस क्विक फस तपाईँले त्यसमा चाहिँ केही पनि राख्न जरुरी छैन। त्यसमा त्यसको प्रिन्सिपल के हो त भन्दा त्यसमा अक्सिजन चाहिँ कम भएर तपाईँले बेसरी त्यसलाई खटाएर एकदम मुख बाँधेर टपक्क पारेर तपाईँले राखिदिनु भयो भने त्यहाँभित्र धानको बिच बिचमा भएको अक्सिजन जति छ त्यो अक्सिजन खान्छ, त्यहाँ उसले के भन्छ सास फेर्छ, धानले नै सास फेर्छ, धानको इम्ब्रियोले सास फेरेको हुन्छ। र अनि त्यहाँ भएका चाहिँ जुन ग्रेन मोथहरू हुन्छन् ती मोथहरूले पनि त्यो घुनपुतली पुतलीहरूले पनि त्यसलाई सास फेर्छ। तर पछि पछि गएर के हुन्छ अक्सिजन लिन्छ, कार्बन डाइअक्साइड फाल्छ, हुँदै जाँदाखेरि तपाईँको चाहिँ अक्सिजनको चाहिँ कमी हुन्छ र तिनीहरू चाहिँ बाँच्न सक्दैनन्, तिनीहरू मर्छन् भनेर त्यो प्रिन्सिपलबाट चाहिँ बनाइएको छ इरी सुपर ब्याग। त्यस्तो सुपर ब्यागहरू पनि बजारमा किन्न पाइन्छ, ती चिजहरू पनि प्रयोग गर्न सकिन्छ। र त्योभन्दा बाहेक हाम्रो गाउँघरमा चोयाका भकारीहरू प्रयोग गरिन्छ। यदि चोयाका भकारीहरू तपाईँले प्रयोग गर्नुहुन्छ भने चोयाका भकारीलाई चाहिँ बाहिरपट्टिबाट अथवा भित्रपट्टिबाट तपाईँले प्लास्टिकले लाइनिङ गरिदिने, प्लास्टिकले छोपिदिने, अथवा तपाईँले चाहिँ गोबर माटोले राम्रोसित पोत्ने, पोतेर अनि त्यसपछि चाहिँ एयर टाइट हुने किसिमले चाहिँ तपाईँले पोतेर बनाएर गोबर माटो भन्दा पनि पिनाले पोत्ने चलन हुन्छ धेरै जसो, त्यसरी तपाईँले त्यहाँ पोतेर अनि त्यसपछि त्यसमा अनाज राख्ने, अनाज राखिसकेपछि अनि माथिबाट तपाईँले फेरि प्लास्टिक लगाएर छोपिदिनु भयो भने तपाईँले त्यो जुन मैले धुवा आउने विषादीहरू भने सेल्फस क्विक फसहरू तपाईँले त्यस्तोमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले त्यो प्रयोग गरेपछि के गर्ने त भन्दा तपाईँलाई जम्मा 4 मिनटको टाइम दिएको हुन्छ त्यसले। तपाईँले ट्युबबाट निकाल्ने, लगेर एउटा चाहिँ सिरकको खोलहरू जुन च्यातिएको पुरानो खोलहरूको टालोहरू हुन्छ त्यो टालोमा त्यो पोको पार्ने, पोको पारेर तपाईँले विभिन्न ठाउँमा भगारीमा विभिन्न ठाउँमा तपाईँले चाहिँ त्यो घुसार दिने र तुरुन्तै त्यसलाई चाहिँ तपाईँले माथिबाट चाहिँ प्लास्टिकले छोपिदिने, छोपेर अनि त्यसपछि तपाईँ बाहिर निस्किने। 4 मिनटभित्रमा तपाईँले यी काम गर्नुपर्छ। 4 मिनटभित्र पछि के हुन्छ त्यो प्याट्ट फुट्छ, फुटेपछि बुङ्गो भएर चाहिँ धुवा निस्कन्छ अनि त्यो धुवा जुन हो त्यो धुवा चाहिँ ती घुन पुतलीहरूले चाहिँ सास फेर्छन् अनि त्यसपछि त्यो सासको कारण सास पोइजनस ग्यास चाहिँ उनीहरूले सास फेरेकै कारणले उनीहरू चाहिँ त्यहाँ मर्छ। यसरी हामीले चाहिँ एयरटाइट कन्डिसनमा सेल्फस क्विक फस भन्ने विषादीहरू चाहिँ प्रयोग गर्न सकिन्छ। र त्यसलाई तपाईँले अब खाने अनाज हो भनेदेखि खाने अनाजमा तपाईँले पछि ती जुन त्यो खरानी भएको हुन्छ ती पोकाहरू चाहिँ सबै निकालेर फाल्ने, सफा गर्ने र तपाईँले सुकाउने, सुकाइसकेपछि 4-6 घन्टा सुकाएर अनि तपाईँले मिलमा लगेर कुटेर ल्याएपछि तपाईँले चामल पनि खान मिल्छ, ढुटु पिठोहरू चाहिँ गाई बस्तुलाई पनि खुवाउनु मिल्छ, त्यो सबै उडेर जान्छ, त्यसको असर केही नै पाकिरहँदैन। यसरी पनि हामीले चाहिँ गर्न सक्छौँ र यसरी तपाईँले चाहिँ भण्डारण गर्नुभयो भने खासै तपाईँलाई त्यस्तो समस्याहरू चाहिँ हुँदैन। र अब यसमा मुख्य समस्याहरू खास गरेर चाहिँ रोगहरू किराहरूको कुराहरू मैले अलिअलि बिचबिचमा भन्दै पनि आएँ। जस्तो अब तपाईँ किराहरू भनेकोमा धेरै जसो हाम्रो स्टिम बोरर भनेर भन्छ, जुन चाहिँ डाँठको गबारो हुन्छ, डाँठको गबारोले पनि समस्या बनाउँछ धेरै जसो। मलिलो ठाउँमा, मलिलो जग्गामा चाहिँ डाँठको गबारोको समस्या बढी देखिन्छ। त्यस्तै मैले अब उसमा जुन
पतेरो भने पतेरोको समस्याहरू पनि देखिन्छ, त्यो खास गरेर चाहिँ मिल्किङ स्टेजमा देखिन्छ। अब त्यसलाई पनि मैले निराकरणका उपायहरू चाहिँ मैले के बताएँ, जस्तो माला तिनीहरू पनि छर्न सकिन्छ, साइबर मिथिङ छर्न सकिन्छ, त्यसरी कन्ट्रोल गर्न सकिन्छ। त्यस्तै अहिले अहिले कता कति चाहिँ के देखिएको छ भन्दा, जुन ठाउँमा पानी कम हुन्छ, पानी कम भएको ठाउँमा चाहिँ यो टर्माइट्स भनेको चाहिँ धमिरा, यो धमिराको समस्या पनि देखिन्छ। जस्तो मकैबारीमा तपाईँले धान रोप्नु भएको छ भने मकैको डो के अरे त्यो डाँठहरू जुन ढोडहरू भन्छ, त्यो ढोडहरू कुहिने क्रममा के हुन्छ, त्यो गुलियो हुन्छ, गुलियो हुन्छ। जहाँ प्रशस्त पानी छैन भनेदेखि त्यहीँबाट चाहिँ सुरु हुन्छ टर्माइट्स। त्यो टर्माइट्सले गर्दाखेरि, धमिराले गर्दाखेरिमा चाहिँ तल तलका जराहरू खाइदिएर पग्ला पग्ला चाहिँ के अरे धानहरू चाहिँ उखेल्दाखेरिमा सर्लक्क चाहिँ उखेलिने हुन्छ र अनि त्यो मर्न सक्छ। त्यो पनि समस्याहरू हुन्छन्। त्यसको निराकरण भनेको चाहिँ तपाईँले सकेसम्म पानी लगाउने। यदि अब पानी नै पुगेन भएन भनेदेखि त्यसमा तपाईँले चाहिँ मालाथिनहरू पनि प्रयोग गर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ छरेर पानी लगाइदिन पनि सक्नुहुन्छ, त्यसरी पनि निराकरण गर्न सकिन्छ। ल मैले मुख्य कुराहरू चाहिँ मैले भने, हाम्रो किसान दाजुभाइहरूले गर्नुपर्ने कुराहरू के थियो र अनि अहिले गरिराख्नु भएको के छ र यसमा चाहिँ नपुग कुराहरू चाहिँ के हुन् भन्ने कुराहरू चाहिँ मैले अलिकति बताएँ। त्यसमा यहाँहरूका केही क्वेसनहरू छन् भनेदेखि क्वेसनहरू पाऊँ, मैले चाहिँ यहाँलाई उत्तर दिनेछु। ल दिपेन्द्र भाइ, अब तपाईँले अलिकति फेसिलिटेट गर्नुहोस् है त। हस्, धेरै धन्यवाद हाम्रो डाक्टर विष्णु विलास अधिकारी सरलाई। आजको सेसन लगभग हामीले धेरै कुराहरू, धान कसरी लगाउने, प्याड कसरी राख्नेदेखि लिएर हामी अन्तिमसम्म कसरी स्टोरेज गर्ने सम्मको नलेज, हामीले यो छोटो समयमा धेरै कुराहरू, ज्ञान गुणका कुराहरू आज हामीले सिक्ने मौका पाएका छौँ। आशा छ आजको सेसन्सहरू तपाईँहरूलाई, विशेष हामी थोरै प्राविधिक गडबडीहरू भए तापनि तपाईँहरू धैर्य गरेर सुनिदिनु भएको छ, तपाईँ सम्पूर्णलाई धन्यवाद र हाम्रो विष्णु सरलाई पनि धन्यवाद। र धेरै कुराहरू त मलाई लाग्छ सबैले बुझ्ने पनि भयो होला। र यहाँ एउटा प्रश्न मैले राखेँ, यहाँ राजेश कुँवरजीले प्रश्न सोध्नु भएको छ, गुरुलाई नमस्कार, कति समयपछि खान मिल्छ सेल्फस प्रयोग गर्दा, रेसिडल इफेक्ट अर लङ टर्म इम्प्याक्ट हुन्छ कि हुँदैन, अनि धमिराले पनि घरको भित्तामा समस्या पारेको छ, यसलाई कसरी नियन्त्रण गर्ने होला भनेर प्रश्न छ सर। धन्यवाद यहाँलाई प्रश्नको लागि। जुन यो सेल्फस क्विकफस भने मैले यो धुवाउने खालको विषादी हामीले प्रयोग गर्न पर्छ, जुन एयरटाइट कन्डिसनमा चाहिँ हामीले प्रयोग गर्ने भनेर चाहिँ मैले भने, प्रयोग गर्ने तौर तरिकाहरू पनि मैले बताएँ। र यसको जुन रेजिडुअल इफेक्ट भनेको चाहिँ के हो भन्नुहोला भने, तपाईँले जब प्रयोग गर्नुहुन्छ, प्रयोग गरेपछि त्यो एयरटाइट चाहिँ एकदमै हावाबन्दी छ भनेदेखि त्यो त्यहीँ भित्रै रहिरहन्छ, त्यसले चाहिँ त्यसले बाहिर के अरे धेरै चाहिँ भनौँ न फेरि घुनपुतलाहरूले चाहिँ आक्रमण गर्ने सम्भावना चाहिँ एकदमै न्यून हुन्छ। तर अब त्यो ओपन छ भनेदेखि तुरुन्तै अब तपाईँले गर्नुभयो, छर्नुभयो, के अरे राख्नुभयो, राखेपछि त्यो चाहिँ फुट्यो, फुटेपछि धुवाहरू निस्क्यो, त्यो धुवाहरू चाहिँ त्यहाँ भएका जति चाहिँ त्यो मोथहरू छन् अथवा चाहिँ किराहरू भनौँ न, किराहरू ग्रेन पेस्टहरू छन्, तिनीहरू चाहिँ मर्छन्। त्यति बेला भएका जति सबै मर्छन्। मरिसकेपछि के हुन्छ भन्दा त्यो त उडेर जान्छ, त्यसको इफेक्ट त सकिन्छ। इफेक्ट सकिएपछि फेरि तपाईँको चाहिँ करिब 20-25 दिन, एक महिना पछाडि फेरि देखिन सक्छ। यदि ओपन छ, तपाईँको चाहिँ राखेको ठाउँ ओपन छ, हावा चल्छ खेल्छ, धान फेरि उसिँदै जान्छ भनेदेखि फेरि के हुनसक्छ, नरम हुन्छ धान, नरम भएपछि फेरि तिनीहरू चाहिँ फेरि निस्कन्छन्। फेरि निस्क्यो भने फेरि तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ, तपाईँको बढी खर्च लाग्न सक्छ। त्यसो हुनाले सकेसम्म यसलाई चाहिँ एयरटाइट अवस्थामा चाहिँ हामीले राख्ने। अब ठुल्ठुला स्टोरेजहरू हुनसक्छ, सिडहरू तपाईँले स्टोर गर्नुभएको छ भने, जस्तो सिड कम्पनी हुनसक्छ अथवा सिड प्रोड्युसर ग्रुपहरू, कोअपरेटिभहरूले चाहिँ स्टोर गर्दाखेरि ठुल्ठुला उसमा गोदाम बनाएर चाहिँ गोदामभित्र चाहिँ प्रयोग गरेको हुन्छ। त्यस्तोमा चाहिँ जुन भेन्टिलेटरहरू छ भने भेन्टिलेटरहरू चाहिँ सबै बन्द गर्ने, ढोकाहरू पनि सबै बन्द गर्ने र ढोकाको चाहिँ त्यो बिचमा त्यो तल तल जुन छ भने त्यस्तो त्यो कापहरू त्यसमा पनि सबै बन्द गरी टाइट गरिदिने, त्यसमा कपडाहरू खाँदेर पनि टाइट गरिदिने गर्नुभयो भने त्यसको इफेक्ट चाहिँ लामो समयसम्म रहन्छ। र जहाँसम्म अब खाने अनाजको चाहिँ असर चाहिँ कति पर्छ र हाम्रो ह्युमेन हेल्थमा चाहिँ त्यसले चाहिँ कति असर गर्छ भन्ने सवालमा चाहिँ त्यसले धेरै असर गर्दैन। तपाईँले त्यो धानको बिउ के अरे धान लगेर तपाईँले चाहिँ सुकाउनुहुन्छ, 4-6 घन्टा त हामी सुकाउँछौँ घाममा सुकाइसकेपछि त्यो सबै उडेर जान्छ। त्यसको चाहिँ रिजिडुअल इफेक्ट केही नै रहँदैन। त्यसको रिजिडुअल भनेको त्यो खरानी हो, खरानी चाहिँ त्यो उसमा कपडाको पोकोमा हुन्छ। मैले कपडा भनेको चाहिँ फेरि तपाईँले प्लास्टिकमा प्रयोग गर्नु भने हुँदैन नि,
तपाईँको कटनको कपडा हुनु पऱ्यो, कपडामा चाहिँ प्रयोग गरेको हुनु पऱ्यो, त्यो फुटेपछि ग्यास चाहिँ बाहिर निस्कन सक्ने हुनु पऱ्यो। अनि त्यस्तो गर्नुभयो भने त्यो जुन बाँकी रहेको चाहिँ खरानी हुन्छ त्यो खरानीलाई लगेर चाहिँ खाल्टोमा पुरिदिने, अनि त्यसपछि अरू धानहरू चाहिँ तपाईँले चाहिँ सुकाएर लगेर तपाईँले कुटेर खान सक्नुहुन्छ, त्यसले चाहिँ ह्युमन हेल्थ हेजार्डसको काम चाहिँ गर्दैन के भनेर त्यो चाहिँ राम्रो हुन्छ। हस्, धेरै धेरै धन्यवाद सरलाई र प्रश्नको लागि राजेश कुमारजीलाई धेरै धेरै धन्यवाद। सर, अब अलिकति मैले फेरि कुरा जोड्न चाहेँ सर, जस्तो हामी के गर्छौँ भने जब लगभग हाम्रो धानकै कुरा गर्ने भने, अब कृषि क्षेत्रकै कुरा गर्ने भने धानमै हामीले लगभग 60-70 वर्षदेखि हामीले यसमा रिसर्च अनुसन्धानहरू गर्दै आइरहेका छौँ, साथसाथै अब हामीलाई के छ भने जस्तो हामीले रिसर्च गर्छौँ, रिसर्च गरिसकेपछि उन्नत जातको यो बिउ निकाल्ने भनेर हामीले चाहिँ सिफारिस पनि गर्छौँ, सिफारिस गरेको पनि छ, तर पनि अहिलेसम्म के देखियो भन्दाखेरि सर, जस्तो अब अहिले कोरोनाकै केस गरौँ न, कोरोनाकै केसमा पनि यो त रोग हो, यसको औषधि पत्ता लगाउन सकेको छैन, तर किसानलाई चाहिँ यो उन्नत जातको बिउ हो भनेर चाहिँ हामीले चाहिँ भन्न सकेका छौँ, तर अझै पनि हाम्रोमा के छ त भन्दाखेरि चाहिँ आम सञ्चार चाहिँ हामीले किसानसम्म पुर्याउन नसकेर, अवेरनेस क्याम्पेनहरू हामीले किसानसम्म पुर्याउन नसकेर यो दिनौ समस्या देखिएको छ। जस्तो अघिल्लो साल हामीले गरिमाको अब नक्कली धान पर्यो, किसानलाई घाटा लाग्यो, होइन, धान गहुँ लाउने बेलामा हार्भेस्ट गर्नै पाएनन्, फल्दै फलेन। अनि अर्को कुरा, अब यो वर्ष फेरि नेक ब्लास्टको प्रब्लम आयो, नेक ब्लास्टले गर्दा फेरि पनि किसानलाई गाह्रो पर्यो, अब यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरामा ऊ पनि भएन। अब हुन त हाम्रो अब कृषि क्षेत्रमा रिसर्च गर्ने एनजिओ आइएनजिओ छ, होइन, अब प्रत्यक्ष किसानसँग सरकार राख्ने हामीसँग ज्ञान केन्द्रहरू पनि छन्, कृषि ज्ञान केन्द्रहरू पनि छन्, तर पनि मलाई मेरो विचारमा चाहिँ के लाग्छ भने जतिसुकै समस्याहरू अहिले देखिरहेको छ, यो चाहिँ उन्नत जातबाट भन्दा पनि यो जात लगाइसकेपछि पछि आउन सक्ने रोग अथवा यसले चाहिँ पछि हामीले गर्न सक्ने जुन सावधानीका कुराहरू चाहिँ किसानसँग नपुगेको जस्तो चाहिँ मलाई चाहिँ लाग्छ सर, मेरो विचारमा चाहिँ। तपाईँले भन्नुभएको कुरा सही हो। अब यो तपाईँको रोगका समस्याहरू भनेको त दिन प्रतिदिन यस्ता समस्याहरू आउन सक्छन्, हामीले चाहिँ रोग आउला कि नआउला कि भनेर हामी कन्फ्युजन हुनुभन्दा रोग आउन सक्छ 100% नै आउला भन्ने सोच बनाएर चाहिँ हामी अगाडि बढ्नु पऱ्यो। जो प्लानिङ गरे प्लानरहरू हुनुहुन्छ अथवा उसको चाहिँ हाम्रो एक्सटेन्सन अफिसरहरू हुनुहुन्छ अथवा कृषि ज्ञान केन्द्रमा काम गर्ने अरू चाहिँ अफिसरहरू हुनुहुन्छ, आफ्नो आफ्नो जिम्मेवारी अनुसार चाहिँ यो वर्ष हामीले धान लगायौँ भने धानमा यो यो खालको चाहिँ रोग आउन सक्छ, यो यो खालको किराहरू आउन सक्छ भनेर प्रिभेन्टिभ मेजर्सहरू पहिले नै तपाईँको चाहिँ गोलीगट्टा ठिक्क बनाएर चाहिँ राखेको अवस्था हुनुपर्छ। हाम्रो त्यस्तो छैन, कोरोना नै आइसक्यो भने पनि आएको तपाईँको 2 महिनासम्म हामीले खासै केही पनि गर्दै गरेनौँ, तर अहिले मच्चिएर गइसकेपछि अब अहिले चाहिँ हामी हावा र काबा भएको छौँ, सरकारदेखि लिएर सबै चाहिँ जनताहरू सबै चाहिँ हावा काबा भएको अवस्था छ, र अहिले जति बेला तपाईँको चाहिँ बन्द गर्नपर्ने अवस्था थियो त्यति बेला हामी खोल्नलाई बल गरेका छौँ, किनभने हाम्रो बाध्यता भयो, 3-3 महिनासम्म हामी बन्दमा भयौँ, हामी अहिले बल गरेर हामी बाहिर निस्केका छौँ, तर बाहिर निस्कँदा हामी यति चाँडै इन्फेक्टेड भएका छौँ कि अहिले अब तपाईँको 500-600 एकैचोटि चाहिँ एकै दिनमा हुँदै गयो, जब कि हामी चाहिँ 10-8 इन्फेक्टेड भएको बेला हामीले महिनौ त्यसै हामीले बितायौँ, होइन, यस्ता समस्याहरू छन्। त्यसरी यसलाई चाहिँ के भने म्यानेजमेन्टले खास गरेर सरकारी तवरदेखि सरकारी गभर्मेन्ट भयो, त्यस्तै अर्ध सरकारी नन गभर्मेन्ट अर्गनाइजेसनहरू एनजिओ आइएनजिओहरू हुनसक्छ, उनीहरू सबैले जो जसले जहाँ जहाँ जिम्मा लिएको छ उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्नु पऱ्यो एउटा, अनि दोस्रो कुरो के भने सबैभन्दा ठुलो कुरो चाहिँ विश्वास जित्नु पऱ्यो क्या, किसानहरूको विश्वास जित्नु पऱ्यो। हामीलाई यो समस्या पऱ्यो भने हाम्रो समाधान गर्ने निकाय भनेको चाहिँ यो हो, उहाँहरूले निर्विकल्प उहाँले चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ, हामीलाई उहाँको चाहिँ पूर्ण रूपमा विश्वास छ भन्ने कुरा चाहिँ उहाँहरूबाट हामीले विश्वास जित्न सक्यौँ भनेदेखि उहाँले ढुक्कसित चाहिँ उहाँले काम गर्न सक्नुहुन्छ। त्यो विश्वासको पनि कमी भइरहेको छ। हामीले कृषिको चाहिँ सरहरूलाई बोलायौँ भने उस्तै पऱ्यो, हामीले उहाँलाई चाहिँ खाजा भुजा उस्तै पऱ्यो, हामीले टिएडिए भत्ता सत्ता पनि दिनुपर्छ कि भनेर पनि त्यस्तो समस्या परेको छ भने किसानहरूलाई उहाँहरूलाई चाहिँ बोलाउँदै नबोलाउने त्यस्ता समस्याहरू पनि छन्। र अब अहिले आएर त अलिकति राम्रो पक्ष के छ भन्नुलाई भने यस्ता समस्याहरू भयो भने तपाईँले चाहिँ भनौँ न बिना पैसाको चाहिँ तपाईँले फोन गर्न सक्नुहुन्छ, यी नम्बरहरू चाहिँ तपाईँले फोन गर्नु भने यसमा तपाईँले चाहिँ यी सेवा सुविधाहरू पाउनुहुन्छ भन्ने कुराहरू पनि छ। अहिले अब लोकल गभर्मेन्टले पनि त्यो खालको चाहिँ सेवा सुविधाहरू दिएको छ। अहिले अब कृषि विकास अधिकृत भन्ने चाहिँ हरेक चाहिँ नगरपालिकामा कृषि विकास अधिकृतहरू वहीँ नै हुन्छन्, त्यहीँ नै चाहिँ अफिसहरू हुन्छ, र अब किसानहरूले पनि अलिकति मेसो पाउनु पऱ्यो, हाम्रो चाहिँ सेवा सुविधाहरू हामीले कहाँ पाउन सक्छौँ त भन्ने कुराहरू उहाँहरूलाई पनि जानकारी हुनु पऱ्यो। हामी सम्बन्धित हामी चाहिँ भन्ने एग्रिकल्चरहरू छौँ भने हामीले पनि जानकारी दिनु पऱ्यो।
र उहाँहरूको विश्वास हामीले जित्न सक्नु पर्यो। त्यस्तो भयो भने हामी सबैको लक्ष्य र उद्देश्य चाहिँ पुरा हुन सक्छ। हस्, धेरै धेरै धन्यवाद सर। एउटा प्रश्न विकासजीले सोध्न खोज्नु भएको छ। सर, हामीसँग समय छ नि है सर, हामी एकदम बिस्तारै गरिरहेका छौँ। ठिकै छ, ठिकै छ, केही भएन। हस्, विकासजी आफ्नो प्रश्न राखिदिनु होला। सर नमस्कार। नमस्कार। जस्तो सेल्फको कुरा गर्नुभयो, त्यो त केमिकल भयो। हामीले चाहिँ अब निम अनि पाती, त्यसपछि खरानीको धुलो यसरी हालेर स्टोर गरेको पाइन्छ नर्मल इन्जिनियर्सले, फार्मर्सले। यो चाहिँ कम्पेरिटिभली हेर्दा कतिको प्रभावकारी हुँदो रहेछ सर? अनि अर्को प्रश्न चाहिँ, हामीले जस्तो बाल्टीमा कम्प्लिटली अक्सिजन नै जान नमिल्ने गरेर यदि स्टोर गरियो भने त्यसमा पनि अरू केमिकलहरू हाल्न पर्छ कि नै होला? ठिक छ। कोही साथीहरूको अरू प्रश्न भए कृपया ह्यान्ड रेज गरिदिनु होला। हामी अन्तिम अन्तिमतिर पनि छौँ, हामी कुनै प्रश्नहरू भए चाहिँ हामी लिन्छौँ। कृपया आफ्नो ह्यान्ड रेज गरिदिनु होला सर। ल, हजुरलाई। हजुर, यहाँलाई धन्यवाद। जुन प्रश्न राख्नुभएको छ, जस्तो इन्डिजिनस हुनसक्छ हाम्रो चाहिँ बायो पेस्टिसाइडहरू भन्छौँ हामी, यो बायो पेस्टिसाइडहरू प्रयोग गर्दाखेरिमा इफेक्टिभ हुन्छ कि हुँदैन, अथवा हुन्छ भने कतिको इफेक्टिभ हुन्छ, हामीले ती केमिकलहरू नै प्रयोग नगर्दा के होला भन्ने कुरा गर्नुभयो। त्यो वास्तवमा राम्रो कुरो हो। हामीले भनौँ न सानो सानो क्वान्टिटी, थोरै मात्रामा हो भने हामीले ती बायो पेस्टिसाइडहरू प्रयोग गरेर पनि हुनसक्छ। अब लार्ज स्केलमा गरेका छौँ, भनौँ न 50 मुरी, 100 मुरी, 150 मुरी, 200 मुरी धान जस्तो चाहिँ सिड प्रड्युसर ग्रुपहरू हुनसक्छ, कोअपरेटिभ हुनसक्छ। उहाँले गर्न पऱ्यो भने अब त्यो लोकल लेभलमा ती चिजहरू गर्दाखेरि त्यति चाहिँ इफेक्टिभ हुँदैन कि भन्ने मलाई लाग्छ। त्यसलाई पनि अलिकति व्यवस्थित हिसाबले गर्न सक्यो भने त नहोला भन्न सकिँदैन। जस्तो अब हाम्रो गाउँघरमा पनि चलन छ बोझो प्रयोग गर्ने, अथवा तोरीको पिना प्रयोग गर्ने, अथवा तितेपाती प्रयोग गर्ने, अथवा निमपत्ताको चाहिँ पातलाई सुकाएर अनि त्यसलाई धुलो बनाएर प्रयोग गर्ने, यी पनि चलनहरू छन्। यस्ता चलनहरूबाट हामीले किराहरूबाट चाहिँ हामीले जोगाउन सकिन्छ। त्यस्तै जस्तो अब हामीले बोडीको बिउ राख्न पऱ्यो भने कोदोमा मिक्स गरेर चाहिँ राख्ने चलन पनि छ, कोदोमा मिसाएर बोडीको बिउ राख्ने, अथवा तपाईँको चाहिँ खरानी मिसाएर राख्ने पनि चलन छ। गाउँघरका यी चलनहरू पनि राम्रा छन्। यिनलाई पनि अझ व्यवस्थित गर्न सकियो भनेदेखि किसानहरूलाई चाहिँ थोरै पैसा, थोरै लगानीमा चाहिँ उहाँले चाहिँ धेरै फाइदा लिन सक्नुहुन्छ। मैले सजिलोको लागि कमर्सियल स्केलमा, अलि लार्ज स्केलमा गर्नुभयो भने र तपाईँलाई समस्या परेको छ भने यसरी गर्नुहोस् भन्ने कुरो चाहिँ मैले बताएँ। तर अब अहिले म कहिलेकाहीँ चाहिँ म यसो उसमा एग्रोबेटतिर गएको हुन्छु। एग्रोबेटमा चाहिँ किसानहरू आउनुहुन्छ, ल मेरो त धान त सबै पुतला लगाएर यति धेरै समस्या बनायो यो वर्ष, मैले त खाना खाने बेलामा पनि दालमा आएर चाहिँ पुतला पर्छ, वरिपरि जहाँ सुत्नी बस्ने ठाउँमा पनि पुतलाले समस्या बनाइरहेछ, यत्र तत्र जहाँ सुकी छन् के गर्ने होला भन्ने कुराहरू पनि आएको हुन्छ। त्यस्तोमा एग्रोबेटबाट चाहिँ उहाँले विषादीहरू चाहिँ सिफारिस गर्नुहुन्छ, विषादीहरू पनि छर्ने विषादी भन्नुहुन्छ, छर्ने विषादी लगाएर एक फेर छरिदिनुहुन्छ, त्यो माथि सर्फेसको त त्यो मर्छ, जुन कन्ट्याक्टमा आयो त्यो मर्छ, तर तिनीहरू त भित्रबाट निस्किरहेको हुन्छ, फेरि तपाईँ एक दुई दिनपछि त फेरि जस्ता तस्तै भइहाल्छन्। त्यसरी विषादी छरेर पनि हुँदैन। त्यसको निर्क्योल गर्ने भनेको तपाईँले राम्रोसित सुकाउने हो। त्यसको चिस्यान चाहिँ 12%देखि 14%सम्म धानको केसमा, है धानमा तपाईँले त्यति चाहिँ व्यवस्थापन गरेर, त्यति मेन्टेन गरेर राख्नुभयो र हावा बन्दी गरेर सुरुमै तपाईँले चाहिँ लगानी गर्ने, बरु अलिकति पैसा लगानी गरेर भने पनि प्लास्टिकहरू ल्याएर तपाईँले चाहिँ हावा बन्द गरेर प्याक गरेर चाहिँ राख्न सक्नुभयो भने पछि तपाईँलाई त्यस्तो समस्या हुँदैन। तर अब त्यो लागिसक्यो भनेदेखि अनि त्यसपछि तपाईँले विषादी, मान्छेहरूले भन्दा औषधि भन्छन्, कहिले पनि त्यो औषधि होइन, मार्नेलाई हामी औषधि भन्दैनौँ, त्यो विषादी हो। त्यो विषादीलाई चाहिँ विषादीको हिसाबले हेर्नुपर्ने हुन्छ र त्यसका असरहरू धेरै छन्। सकेसम्म हामीले विषादीको सङ्गत गर्दिनै होइन र सङ्गतै गर्न पर्यो भने पनि जसबाट जोगिन सकिन्छ, जोगाउन सकिन्छ, त्यस्तोमा मात्रै प्रयोग गर्ने हो। र हामीले यसमा चाहिँ भनौँ न अब कति त तपाईँको तेलहरू पनि घस्ने चलन हुन्छ, तेलहरू लगाएर पनि राख्ने, जस्तो चाहिँ थोरै थोरै छ भने मासहरूमा, मास मस्याङहरू, त्यस्तोमा चाहिँ तेल, जस्तो गहत भयो, गहतको पनि थोरै थोरै चाहिँ बिउहरू छ भने त्यसलाई चाहिँ तेल लगाएर पनि राख्ने चलन हुन्छ, त्यसरी पनि गर्न सकिन्छ। ती पनि राम्रा तरिकाहरू हुन्, तर लार्ज स्केलमा गर्दाखेरिमा अलिकति व्यवस्थित हिसाबले गर्नुपर्ने हुनसक्छ सर। अनि हामीले कम्प्लिटली क्लोज अक्सिजनै नजाने भाडो जस्तो अब एकदम टाइट कन्टेनरमा बाल्टीमा राख्यो भने त्यसमा पनि विषादी हाल्नै पर्ने हुन्छ कि, जस्तो त्यसको विषादीको युज नगरिकन गर्न चाहिँ भित्र पुग्नलाई इनोकुलेट नहुने खालको अथवा अन्डा नपारेको रहेछ भने किराहरूले, त्यस्तो कन्डिसनमा के हुन्छ होला सर? होइन, त्यो हुनसक्छ हुनसक्छ। जस्तो भनौँ न, अब मैले अघि नै भने नि हामीले चाहिँ भगारीमा राखेको चाहिँ अनाजले पनि सास फेरिराखेको हुन्छ,
हामीले जसरी सास फेर्छौँ हामीलाई अक्सिजन चाहिन्छ, त्यस्तै बिउलाई पनि त्यहाँ भएको चाहिँ जुन इम्ब्रियो हो त्यो इम्ब्रियोले पनि सास फेर्नुपर्ने हुन्छ, उसलाई पनि अक्सिजन नै चाहिन्छ र उसले कार्बन डाइअक्साइड नै फाल्ने हो। र अब जहाँसम्म कुरो छ एयर टाइट भयो भने, तपाईँले बाल्टीमा बिर्को लगाएर टाइट गरेर राख्यो भने भन्नुभयो नि, आखिर बाल्टीमा राख्नु भन्नु र सिड बिनमा राख्नु भन्नु एकै हो। जुन सिड बिन भने जुन भगारी हुन्छन् उसका टिनका भगारीहरू हुन्छन्, ती भगारीमा राखेर पनि हामीले चाहिँ बिउ राख्छौँ, माथिबाट छोप्छौँ, छोपेपछि अनि छेउछाउमा जुन चाहिँ त्यो बिर्को लगाएको ठाउँमा हुन्छ त्यहाँ हामी टेप लगाउँछौँ, सबै टेप लगाएर एयर टाइट गरेर चाहिँ हामीले राखेको हुन्छ। यसरी राख्दाखेरिमा के हुन्छ त भन्दा, त्यो धानको बिउहरूको बिच बिचमा जुन चाहिँ स्पेस हुन्छ त्यो स्पेसमा भएको अक्सिजन हुन्छ, त्यो अक्सिजन नै त्यो इम्ब्रियोले चाहिँ सास फेर्छ। कहिलेसम्म सास फेर्छ त भन्दा, तपाईँको चाहिँ त्यो बडीमा 9 देखि 12 महिनासम्म चाहिँ त्यसले सास फेर्न सक्छ। अनि धानको केसमा अब 12 महिनाभन्दा पछाडि हो भने बिस्तारै त्यो मर्न थाल्छ, त्यो इम्ब्रियोहरू चाहिँ मर्न थाल्छ। त्यो मर्ने कारण के हुनसक्छ भन्दा, उसलाई चाहिँ अक्सिजनको डिफिसिट हुनसक्छ, त्यहाँ भएको चाहिँ त्यो जुन बिच बिचमा भएको धानको दानाको चाहिँ बिच बिचमा जुन स्पेस छ त्यसमा भएको अक्सिजन चाहिँ अब बिस्तारै चाहिँ कम हुँदै गयो, कम हुँदै गएपछि उसले चाहिँ सास फेर्न सक्दैन, अनि त्यसपछि उसको आफ्नो भाइबिलिटी चाहिँ लस भएर जान्छ, पछि नउम्र नै हुनसक्छ। र अब त्यसमा ग्रेन मोथहरू चाहिँ धेरै लाग्यो र अक्सिजन तिनीहरूले धेरै लिइदियो खाइदियो भनेदेखि पछि चाहिँ उसलाई डिफिसिट पनि हुनसक्छ। त्यस्तो केसमा चाहिँ त्यस्तो नहोस् भन्नको लागि चाहिँ जुन मैले सुपर ब्याग भने नि, त्यस्ता सुपर ब्यागहरू पनि प्रयोग गरिन्छ। त्यो सुपर ब्याग त मैले 50-60 किलोका बडीमा 60-70-80 किलोसम्म 60-70 किलोसम्म राख्न सकिन्छ भन्ने कुरा गरेँ। अब यी चाहिँ तपाईँ टनका टन राख्ने पनि हुनसक्छ, त्यस्ता खालका सुपर ब्यागहरू, त्यस्ता ब्यागहरू पनि छन्। तपाईँले चाहिँ भनौँ न 10 टन 15 टन 20 टन बिउ एकैचोटि राख्ने पनि त्यस्ता सुपर ब्यागहरू छन्। त्यसमा पनि के गरिन्छ, एयर टाइट नै गरिन्छ। एयर टाइट गर्दा तपाईँले भने जस्तै कहिलेकाहीँ अब त्यहाँ के हुनसक्छ, अक्सिजनको कमी हुनसक्छ। अक्सिजनको कमी भयो भने हामीले भलिबलमा हामीले जसरी चाहिँ हावा दिन्छौँ नि, हावा दिएर चाहिँ भलिबल पुष्ट बनाउँछौँ, त्यसरी नै हामीले चाहिँ अक्सिजन दिन मिल्ने त्यहाँ चाहिँ त्यस्तो त्यो नोजलहरू बनाएर राखेको हुन्छ। त्यहाँबाट चाहिँ हामीले चाहिँ अक्सिजन दिन पनि मिल्छ, बढी भयो अक्सिजन भने तान्न पनि मिल्छ। र त्यहाँ चाहिँ 5%भन्दा बिलो अक्सिजन मेन्टेन गरेर अनि चाहिँ राखिन्छ, र अनि त्यहाँ लाग्ने चाहिँ ग्रेन मोथहरू चाहिँ सबै त्यहाँ चाहिँ पेस्टहरूलाई चाहिँ कन्ट्रोल गरिन्छ, त्यस्तो मेकानिजम हुन्छ। धन्यवाद सर। अब हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर छौँ सर, अब लगभग हामीले सबै प्रश्नहरू लियौँ पनि ल। अब चाहिँ अन्तिममा चाहिँ सर, जस्तो अब हामीले यो जुन फेस गरिरहेको छौँ सर प्रब्लम, जहिले कहिले गरिमाको आउँछ, कहिले यो अहिले नेक ब्लास्टको आयो, मेन कुरा के छ भने, जस्तो जस्तो एक खालको तपाईँहरू जस्तो व्यक्तित्वहरू हुनुहुन्छ जो चाहिँ यही धानमा करिब धेरै वर्षदेखि रिसर्चहरू गरिराख्नु भएको छ, एउटा एकाडेमिक इन्स्टिट्युसन यसमा लागिरहेछ, युनिभर्सिटी यसमा लागिरहेछ, साथसाथै हाम्रो कृषि विभागका पदाधिकारीहरू पनि, अब कृषि विभागमा पनि गुणस्तर नियन्त्रण विभाग के विभाग यो खालको मानिसहरू पनि लागिराख्नु भएको छ। तर चाहिँ जतिखेर चाहिँ हाम्रो नीति नियमहरू बनाउने बेला आउँछ, जब राष्ट्रिय पोलिसीहरू बनाउने बेला आउँछ, अनि त्यो बेलामा चाहिँ के हुन्छ भने, तपाईँहरू चाहिँ ग्राउन्ड लेभलमा बसेर चाहिँ जुन किसानको समस्याहरू छ, धानमा देखिएको समस्याहरू छ के छ भन्ने कुरा चाहिँ तपाईँलाई पुरै थाहा हुन्छ, तर चाहिँ राष्ट्रिय लेभलको जुन पोलिसीहरू बनाउँदाखेरि चाहिँ हामीले के देखिरहेका छौँ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ सीमित व्यक्तिले बनाउने, उहाँहरू जो चाहिँ खासै चाहिँ यससँग चाहिँ डाइरेक्ट इन्भल्भमेन्ट पनि हुनुहुन्न हो, यो रिजनले गर्दा पनि मलाई लाग्छ सर यो धानमा चाहिँ अझै पनि हाम्रोमा चाहिँ यो विद्यमान समस्याहरू चाहिँ नयाँ नयाँ समस्याहरू चाहिँ हरेक वर्ष चाहिँ आइरहेको जस्तो चाहिँ मलाई चाहिँ लाग्छ है सर। वास्तवमा तपाईँले यथार्थ कुरो भन्नुभयो। कस्तो हुन्छ भन्नुलाई भने, जुनसुकै कुराको पनि विज्ञता लिएका व्यक्तिहरू हुन्छन्। तपाईँ स्वास्थ्य क्षेत्रमा होस् डक्टर हुन्छ, त्यही सम्बन्धी नै अध्ययन गरेको हुन्छ, त्यस्तै तपाईँको फरेस्ट्रीमा होस् त्यही सम्बन्धी हुन्छ, लाइफ स्टकमा हो त्यो सम्बन्धी हुन्छ, एग्रिकल्चरमा तपाईँ चाहिँ त्यही सम्बन्धीका विज्ञहरू हुन्छन्, थरी थरीका अब तपाईँ एजुकेसन सेक्टर पनि त्यही खालको चाहिँ विज्ञहरू हुन्छन् होइन। जसले विज्ञता लिएको छ, जसले धेरै वर्षसम्म काम गरेको छ, त्यसलाई चाहिँ अध्ययन अनुसन्धान गरेको छ, उसलाई धेरै कुराहरू चाहिँ भिजन छ, एक्सपिरियन्स छ हो, त्यस्ता मान्छेहरूलाई हाम्रो लोकल लेभलमा भन्छु म, तलदेखि नै भनौँ, लोकल लेभलमै हाम्रो पदाधिकारीहरू जो हुनुहुन्छ, मेयरहरू हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, त्यहाँ कृषि समिति हुन्छ हो, उहाँहरूले त्यहाँ वडादेखि नै त्यस्ता विज्ञहरूलाई चिन्न सक्नु पऱ्यो, उहाँहरूले उहाँहरूको विज्ञतालाई चाहिँ युज गर्न पऱ्यो, प्लानिङ गर्नु, उहाँहरूले प्लानिङ गर्नुहुन्छ, प्लानिङ गर्दाखेरि कस्तो खालको प्लानिङ गर्ने भन्ने कुरो उहाँलाई जानकारी हुँदैन, जानकारी भएन भनेर उहाँले दुःख मान्नु हुँदैन, किन भन्दा उहाँहरू पोलिटिसियन हो,
उहाँले पोलिटिक्स गर्नुभयो र त्यो ठाउँसम्म उहाँ पुग्नु भएको छ, त्यो क्षेत्रमा उहाँको कमी कमजोरी होइन, सबै कुरो सबैले जानेको हुँदैन, एउटाले एउटा कुरो जानेको हुन्छ, एउटा कुरोमा विज्ञता लिएको हुन्छ भने त्यस्ता विज्ञहरूलाई हामीले रिफरेन्स लिनुपर्ने हुन्छ तल्लो लेभलमा। त्यस्तै गरेर तपाईँको चाहिँ उसमा के भन्छ वडा लेभलदेखि लिएर गाउँपालिका अथवा नगरपालिका, नगरपालिका त्यहाँको चाहिँ योजनाहरू बनाउँदाखेरि, त्यस्तै तपाईँको चाहिँ प्रान्तीय सरकारले योजनाहरू बनाउँदा, त्यस्तै केन्द्रीय सरकारले योजनाहरू बनाउँदाखेरिमा चाहिँ त्यस्तै खालका सम्बन्धित विज्ञहरूलाई बोलाएर विज्ञहरूसँग बसेर सरसल्लाह छलफल गर्ने। साँच्चै देशको परिस्थिति कस्तो छ त, अब जस्तो अहिले यति बेला हामी चाहिँ धानमा चाहिँ हामी सेल्फ सफिसियन्ट हुनुपर्छ भनेर हामीले लागिरहेका छौँ, हामी अर्को वर्ष हामीलाई समस्या हुँदैछ, खाद्य सङ्कट हुनसक्छ भन्ने हामी सबैलाई एउटा चाहिँ थ्रेड छ। अब यो थ्रेडबाट कसरी जोगिने, कसरी जोगाउने त भन्दा त योजनाहरू छन् नि त, हो ती योजनाहरू सम्बन्धित विज्ञले बाटो देखाइदिन्छ, तपाईँ यसरी यसरी जानुहोस्, हाम्रो चाहिँ हाम्रा कमी कमजोरीहरू यी हुन्, यी कमी कमजोरीहरूलाई यसरी म्यानेज गर्नुपर्छ, यसको रेस्पोन्सिबिलिटी चाहिँ फलानु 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 फलानुले लिनुपर्छ, उहाँले रेस्पोन्सिबिलिटी लिनुभयो र उहाँले चाहिँ काम गर्नुभयो भने यो समस्या समाधान हुनसक्छ भन्ने कुराहरू चाहिँ त्यो आउनसक्छ। हाम्रोमा त्यस्तो छैन, हाम्रोमा यो के भने तपाईँको चाहिँ अल्प विकसित मुलुकको चाहिँ एउटा एउटा गुण भनौँ न, क्यारेक्टरिस्टिक्स अफ लिस्ट डेभलप कन्ट्री भनेर भन्छ क्या, यो चाहिँ समस्या रहेछ हाम्रो। कहिलेकाहीँ हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ भनिदिनुहुन्छ नि, तपाईँको चाहिँ सदनमै भनिदिनुहुन्छ, हामीसित चाहिँ के अरे यो कोरोना किन बढेन भन्दा मैले भनिदिया हो नि त, यो यो कारणले यसरी चाहिँ हावा खाएका छन्, मरुभूमिको तातो हावा गरेर हिमालमा ठोकिएर फर्केर आएर चाहिँ सास फेरिरहेको छन्, त्यो भएर चाहिँ भएको भनिदिनुहुन्छ, कहिले तपाईँको चाहिँ बेसार धेरै खाएर भएको भनिदिनुहुन्छ, होइन त्यो होइन नि त, ती कुराहरू हामीले भन्न मिल्दैन, उहाँहरू पोलिटिसियनले नै भन्न मिल्दैन, त्यो विज्ञले भन्ने हो, विज्ञहरूले भन्ने हो, होइन ट्रम्पले भनिदिएको हुन्छ फलानु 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 औषधि सिफारिस गरेको छ, लो इन्डियाले तुरुन्तै दिन्छ सि दिँदैन भनेर इन्डियाको चाहिँ उसलाई प्रधानमन्त्रीलाई सोधिरहेको हुन्छ क्या ट्रम्पले, ट्रम्पले होइन नि त्यो सोध्ने त, त्यो त विज्ञहरूले सिफारिस गर्ने, विज्ञहरूले विज्ञको लेभलमा नै सोध्ने हो, ती कुराहरू चाहिँ भएको छैनन् होइन। त्यस हुनाले जुन ठाउँमा चाहिँ विज्ञहरूलाई पुजिन्छ, उहाँहरूको ज्ञान गुणहरू चाहिँ लिन सकिन्छ, त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गरिन्छ अनि त्यहाँ चाहिँ विकास हुन्छ, ती कुराहरू चाहिँ प्लानरहरूले बुझ्नु जरुरी छ। धेरै धेरै धन्यवाद सर। अब फेरि मलाई अर्को प्रश्न फेरि सोध्न मन लाग्यो सर, अब हजुर जे भए पनि हामी लगभग धेरैजना हजुरको विद्यार्थी पनि छौँ र हामीसँग जति पनि सुनिराख्नु भएको छ हजुर धेरैजनाको लागि एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ। जस्तो अब यो वर्ष अब यो पोस्ट COVID-19 अब कोरोना पश्चात चाहिँ महामारी पश्चात चाहिँ अहिले अब हाम्रो सरकारको बजेट सुन्यौँ 38 अर्बबाट 41 अर्ब पुऱ्याइएको छ, साथसाथै प्रदेशमा स्थानीय सरकारमा जता कतै अहिले बजेट चाहिँ अलिकति कृषिलाई चाहिँ अलिक बढी फोकस गरे जस्तो पनि छ र यो अवस्थामा चाहिँ हामी जस्तो युथ चाहिँ जो चाहिँ एग्रिकल्चरमा लागिरहेछौँ र एग्रिकल्चरमै भविष्य खोजिरहेछौँ र नेपालमै बसेर एग्रिकल्चरमा के गर्नुपर्छ भनेर हामी लागिरहेछौँ भने पोस्ट COVID-19 पश्चात हजुरको सुझाव चाहिँ हामीहरूको लागि चाहिँ अपर्च्युनिटिजहरू चाहिँ के हुन सक्छन् सर? होइन अपर्च्युनिटीहरू त हामी चाहिँ जहाँ आवश्यकता नै आविष्कारको जननी हो भनेर भन्छन्। तपाईँको चाहिँ अब आवश्यकता पऱ्यो, आवश्यकता भनेको अब उसले राज्यले महसुस गर्यो कि एग्रिकल्चरलाई चाहिँ हामीले स्ट्रेन्थनिङ गर्नुपर्छ, हाम्रो एग्रिकल्चरको पाटो चाहिँ कमजोरी पाटो भयो, हामी डिपेन्डेन्ट भयौँ, हामीले हरेक कुराहरूमा हाम्रो डिपेन्डेन्सी भयो, हामीले एउटा गमलामा उत्पादन गरेर खान सक्ने हरेक घर परिवारलाई पुर्याउन सक्ने खुर्सानी पनि हामीले बाहिरबाट ल्याउन थाल्यौँ, हरेक चिज हामीले बाहिरबाट ल्याएका छौँ, फलफुलमा हाम्रो अरबौँ रुपियाँ चाहिँ फलफुलमा जान्छ, तरकारीमा अरबौँ रुपियाँ तरकारीमा जान्छ, के कुरामा जाँदैन भनौँ न, हरेक चिज हामीले चाहिँ बाहिरबाट ल्याएका छौँ भने अब यसमा त हामीले काम गर्ने भने यति धेरै अपर्च्युनिटी छ, यति धेरै काम गर्न सक्ने सम्भावना छ, ती सम्भावना कति छ कति छ, हामी एग्रिकल्चरहरूलाई चाहिँ भनौँ न हामीले हाम्रो राज्यले अलिकति महत्त्व दिनु पऱ्यो र त्यो त्यही किसिमका योजनाहरू चाहिँ लागू गर्न पऱ्यो, योजनाहरू लागू गऱ्यो भने त काम गर्ने भनेको त तपाईँ हामीले नै हो नि त, आखिर जसले यसमा भनौँ न 20 वर्ष 25 वर्ष लगाएर चाहिँ पढेको छ, विज्ञ बनेको छ, अनि अब त्यो मान्छेलाई नै काममा लगाउन सक्यो भने के हुनसक्छ, प्रोडक्सन पर युनिट एरिया पर युनिट टाइम बढ्न सक्छ जसले गर्दाखेरिमा चाहिँ सेल्फ सस्टेनेबिलिटी चाहिँ बढेर जान्छ, जसले गर्दा देश चाहिँ भोलि गएर चाहिँ आत्मनिर्भर बन्न सक्छ, बाहिरको डिपेन्डेन्सी चाहिँ बिस्तारै कम हुँदै जान्छ, हाम्रो जुन चाहिँ पैसा हो पैसा बाहिर जाँदैन, पैसा स्वदेशमै रहन्छ, जसले गर्दा भोलि चाहिँ देश चाहिँ चाँडै विकास हुन सक्छ। त्यसमा विशेष गरेर चाहिँ मुख्य कुरो के भने लिडरहरूको मेन हात हुन्छ, लिडिङ गर्ने जुन चाहिँ हाँक्ने हो, हाँक्ने मान्छेहरूले चाहिँ सोचिदिन सक्नुभयो त्यसरी नै भनेदेखि आउँदा दिनहरू चाहिँ हाम्रो लागि विशेष गरेर हामी एग्रिकल्चरको लागि झनै धेरै चाहिँ हाम्रो चाहिँ सम्भावनाहरू चाहिँ बढेर गएको छ, यी सम्भावनाहरू
हुँदाहुँदै हामी चाहिँ विचलित भएर हामी के अरे विदेश जाउँ कि यो गरौँ कि त्यो गरौँ कि भनेर हामी डराउनु पर्ने अवस्था चाहिँ छैन भन्ने लाग्छ मलाई। विष्णु सर, अब हामी अब अन्तिममा छौँ, अब सर अन्तिममा केही हजुरलाई केही छ भने, सर अन्तिममा केही छ भने? ठिक छ दिपेन्द्र भाइ, वास्तवमा हाम्रो यो डाइनामिक्स युथ नेपालले हाम्रो यो धान विशेष श्रृङ्खला भनेर जुन यो कार्यक्रम राख्यो, यो कार्यक्रममा मलाई एउटा स्पिकरको रूपमा वेबिनारमा चाहिँ जुन बोल्ने एउटा चाहिँ महत्त्वपूर्ण एउटा समय दिनुभयो, चान्स दिनुभयो, त्यो यसको लागि चाहिँ तपाईँहरू आयोजकलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मेरो लक्ष्य र उद्देश्य भनेको पनि के भने, म आफूले मैले जानेका कुराहरू गाउँ गाउँमा किसानहरूको घर घरमा पुर्याएर त्यसलाई इम्प्लिमेन्टेसनको बाटोमा लिएर जान सकियो भने, कम्तीमा पनि मैले भनौँ न यो यस्ता कार्यक्रमहरूमा सामेल हुँदाखेरि भोलि चाहिँ उत्पादन बढ्न गयो भने हरेकका चाहिँ बढेका पेटहरू लाई अलिकति भने पनि दुई गाँस चार गाँस मात्रै पनि थप्न सकियो भने त्यो उपलब्धि हुनसक्छ भन्ने लाग्छ मलाई। त्यसो हुनाले यस्ता फोरमहरू तपाईँहरूले एउटा भनौँ न एउटा समाजसेवीको हिसाबले तपाईँले अर्गनाइज गर्नुभएको छ, दुःख गर्नुभएको छ, खर्च गर्नुभएको छ, होइन, यसको लागि चाहिँ म तपाईँलाई मुरी धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि तपाईँहरू यसरी नै अगाडि बढ्दै जानुहोस्, तपाईँ हामीले नै गर्ने हो, आखिर देश बनाउने तपाईँ हामीले नै हो, त्यसमा हामी सबै मिल्नुपर्छ भन्दै यहाँहरूका यो डाइनामिक्स युथ नेपाल जुन संस्था छ तपाईँहरूको चाहिँ आगामी दिनहरूमा पनि उन्नति प्रगति होस् भन्ने शुभकामना सहित मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद सबैजनालाई, नमस्कार। हस् हस् हुन्छ हस्, धेरै धेरै धन्यवाद विष्णु सरलाई उहाँको समय र यो जानकारीको लागि। आज सायद धान विशेष श्रृङ्खला सबै ठाउँमा बर्खा पनि लायो होला, हामी कति ठाउँमा लाइन गएको पनि सुने, सरकोमा पनि भयो, धेरैजना अब अहिले किसानहरू चाहिँ धानकै चटारोमा लागिराख्नु भएको छ धानकै लागि, र आजको सेसन चाहिँ हामीले यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा लिएका पनि छौँ। र आगामी दिनमा हामी फेरि पनि केही विशेष सल्लाह, कृषि रिलेटेड केही सल्लाहहरू गर्नु पऱ्यो भने आगामी दिनमा फेरि पनि हामी सरलाई सम्झिनेछौँ भन्ने बाचा गर्दै आजको यस कार्यक्रमबाट म आजको कार्यक्रम सञ्चालक दिपेन्द्र रेग्मी पनि बिदा हुन्छु। हस्त, नमस्ते। हस् नमस्ते, धन्यवाद।